Before we start this training properly, I would like to invite New Business Aid Chairman, Mr. Madan Lamsal, to shed this light on the background to this entire event. 2017 मा यो startup साथीहरुलाई चाहिँ अलिकति encourage गर्ने भनेर recognition सुरु गरेका थियौं तर अलि यसलाई बृहत बनाएको चाहिँ हामीले 2021 मा थियो 23 मा हामी गर्दै छौं हामीलाई कसरी के मानेमा खुशी लाग्छ भने तपाईहरु जस्ता युवा साथीहरु अमेरिका अस्ट्रेलिया न्युजिल्यान्डको सडकहरुमा गल्लीहरुमा नभटकिकन यहाँ केही गरौं दुई चार जनालाई भने पनि रोजगारी दिउँ देशलाई केही कन्ट्रिब्युट गरौँ आफू पनि केही सिकौँ भनेर जुन लाग्नु भएको छ त्यो हाम्रो लागि धेरै ठुलो उत्प्रेरणा हो धेरै ठुलो मोटिभेसनको स्रोत हो तपाईहरु सो मेरो नाम आशुतोष तिवारी हो हैन सो बेसिकली मैले मच अफ मेरो चाहिँ प्रोफेसनल लाइफ चाहिँ अर्काको कम्पनी चलाएर बिताएको थिए मैले हैन सो 2007 मा चाहिँ हिमाल मिडिया भन्ने कम्पनी चाहिँ त्यो बेलामा अलिकति त्यहाँ पैसाको पनि अभाव त्यहाँ लेबर युनियनले पनि दुख दिएको त्यो अवस्थामा चाहिँ उनीहरुले मलाई विश्वास गरेर दे हायर्ड मी एज अ सीईओ हैन So CEO भएपछि मैले त्यहाँबाट धेरै म्यानेजमेन्टको आफूले जानेको कुराहरु कति कुरा नयाँ पनि सिके I had a good team टिमलाई कसरी ट्रेन गर्ने देखि लिएर विभिन्न कामहरु गरेर that turned out to be successful भन्नु न किसिमले र हिमाल मिडिया आजसम्म पनि अब कायमै भइराछ लेबर युनियनको प्रब्लम पनि सल्भ भयो हैन अलि गाह्रो थियो र मलाई पनि एक किसिमले एकदमै म्यानेजमेन्टमा चाँडै हुर्किएको जस्तो लागेको थियो त्यो कम्पनीमा काम गरेपछि भनेर नि त्यहाँ झन्डै 2.5 वर्ष काम गर्दाखेरि त्यसपछि म नन प्रॉफिट वर्ल्डमा गए एउटा चाहिँ आईएनजीओ वाटरएड भन्ने संस्था चलाए मैले 4.5 वर्ष जति तिवालामा चाहिँ अब नेपालको गाउँगाउँ पनि डुलियो हैन खानेपानी सरसफाई चर्फी भनेर चाहिँ विभिन्न स्वास्थ्यको र चाहिँ वाटरको नाममा धेरै कुरा सिके मैले त्यसमा पनि झन्डै कति ६६ वटा जिल्लाहरुमा गयो भन्नु न त्यहाँबाट सो त्यसमा पनि अघि म्यानेजमेन्ट बेसिकली फन्ड रेजिङ कसरी गर्ने फन्ड रेज गरेको फन्डलाई कसरी डिप्लोय गर्ने र डिप्लोय गर्दाखेरि भन्नु न अब कुन गाउँलाई छान्ने कुन चाहिँ गाविसलाई छान्ने त्यो बेलामा हैन भन्ने कुराहरु चाहिँ विभिन्न कुराहरु थियो सो आई लर्न अ लट त्यसपछि म चाहिँ शेर्पा एडभेन्चर गियर भन्ने एउटा इन्टरनेशनल कम्पनी नेपालमा आधारित तर चाहिँ 22 वटा देशमा चाहिँ यहाँबाट चाहिँ निर्यात गर्ने हाई एन्ड आउटडोर गियर हुन्छ नि अब माउन्टेनियरिङ ज्याकेट देखि लिएर हाइकिङ ट्रेकिङ लाइफस्टाइलको ज्याकेटहरु नेपालकै काडी उनीहरुले बनाएको चाहिँ त्यो कम्पनी थियो त्यो कम्पनीमा चाहिँ रन बाइ शेर्पा हैन एकजना मिस्टर शेर्पा भन्ने उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्थ्यो र अहिले पनि बस्नुहुन्छ उहाँले आफ्नो छोरालाई ह्यान्डओभर गर्दाखेरि चाहिँ बीचमा 3-4 वर्ष तिमी आएर चाहिँ म्यानेजमेन्ट मिलाइदेऊ फ्याक्ट्रीहरुको पनि धेरै अपरेसन्सहरु हेर्नु पर्ने छ भन्दाखेरि किनभने नेपालीले नेपालीलाई बेच्न धेरै सजिलो छ त्यति क्वालिटीमा कन्सियस भइदैन होला युरोपियन बायर्सहरुले बडी चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ ज्याकेटसँग उनीहरुलाई मतलब थिएन ज्याकेटको क्वालिटीसँग चाहिँ मतलब थियो हैन एक किसिमले भनेर तर क्वालिटी भनेर बडी चेक गर्दैन थियो अब पैसा तिरेपछि भइहाल्छ भन्ने खालको थियो उनीहरुलाई केमा मतलब थियो भने कसले बनाएको ज्याकेट कसरी बनाएको कुन कन्डिसनमा बनाएको उनीहरुलाई चाहिँ त्यहाँ काम गर्दाखेरि फ्याक्ट्रीमा काम गर्दाखेरि टोयलेटको फेसिलिटी सके छैन उनीहरुलाई चाहिँ टाइमली वेजेस दिएको थियो कि थिएन हैन भनेर यस्तो कुराहरुमा उनीहरुको बढी चाक थियो भन्न खोजेन त्यो बेलामा कम्प्लायन्सको हिसाबले सो ग्लोबल ट्रेड गर्ने हो भने चाहिँ सामान मात्र बनाउने क्वालिटी र प्राइस मात्र हैन कि त्यसको वरिपरिको अरु कुरा पनि आउँदो रहेछ के कुन बनाएको हैन भनेर अब हामीले एउटा चाहिँ अब कम्प्लायन्स अफिसरै हायर गरेर ट्रेन गर्नु परेको थियो हैन फ्याक्ट्रीमा पनि उनीहरुलाई भिडियो पठाउनु पर्थ्यो अब फ्याक्ट्रीमा नेपाली फ्याक्ट्रीमा जानु भयो भने धेरै फ्याक्ट्रीहरु दयनीय अवस्थामा छन् के तारहरु लत्रेको 4x4 माकुराको जालो हुन्छ नि किसिमले इन्टरनेशनल बिजनेस गर्ने हो भने त्यस्तो ताले चल्दैन के एक्चुअली हैन सो त्यो सबै चाहिँ कम्प्लायन्समै पर्छ त्यो मान्छेहरु हिँड्दाखेरि घाउचोट नलाग्ने गरी बनाउनु पर्ने भने एनीवे सो शेर्पा वाज म्यानेजमेन्ट राम्रो एक्सपीरियन्स भयो मेरो र त्यसपछि मैले चाहिँ अब सबल पार्टनर्स भनेर हाम्रो आफ्नै बिजनेस सुरु गर्यौं हामीले 2017 मा 17 भनेको 6 वर्ष चाहिँ भइ नै सक्यो हैन सो बेसिकली वी डु थ्री थिंग्स पहिलो कुरा चाहिँ वी के गर्छौं भने हामी कर्पोरेट कन्सल्टिङ भनेर ठूला व्यवसायहरुले हामीलाई हायर गर्छन् उनीहरुको चाहिँ सप्लाई चेन लजिस्टिक्स म्यानेजमेन्ट लिडरशिप देखि लिएर चाहिँ उनीहरुको धेरै कुराहरु मिलाउनु पर्ने हुन्छ के एक किसिमले हैन त्यो अब कहिलेकाहीँ चाहिँ उनीहरुको एचआर को प्रब्लम होला फाइनान्स को प्रब्लम होला त्यसलाई सल्भ गर्ने भनेर हामीलाई 3 महिना 6 महिना 9 महिना कहिलेकाहीँ 2-3 वर्षसम्म हायर गर्छन् के उनीहरुले सो हामी चाहिँ एक किसिमले बिजनेसको डाक्टर भनौं न एक किसिमले गएर डायग्नोज गर्ने डायग्नोज गरेपछि तपाईलाई यो चाहिन्छ यो औषधि चाहिन्छ भने सो तालले सोलुसनहरु दिने र सोलुसन कार्यान्वयन गर्नलाई उनीहरुकै टिमसँग बसेर हामी काम गर्ने हुन्छ नि किसिमले हैन कहिले 3 महिनामा सकेला कहिले 6 महिना लाग्ला 9 महिना लाग्ला त्यो सबै तालले सो हाम्रो एउटा ग्रुप अफ क्लाइन्ट्स छ नेपालको ठूलो कम्पनीहरु सो दोज आर आवर क्लाइन्ट्स ए मा र बी मा चाहिँ वी डु इन्भेस्टमेन्ट्स सानसानो इन्भेस्टमेन्ट्सहरु हैन 5 लाख देखि लिएर 50 लाख सम्मको सानो लगानी हुन्छ नि एक किसिमले हाम्रो इन्भेस्टर्सहरु चाहिँ पैसा उठाएर र वी फ्लो दैट इन्टु स्टार्टअप्स अथवा स्मल बिजनेसमा फ्लो गरेर उनीहरुलाई एडभाइजिङ गर्ने मेन्टरिङ गर्ने हैन त्यो काम चाहिँ हामी गर्छौं त्यहाँबाट सेकेन्डमा इन्भेस्टमेन्ट भयो फर्स्टमा कर्पोरेट कन्सल्टिङ भयो थर्डमा चाहिँ वी डु broadly what can be called as economic development. त्यो भनेको कस्तो भने अब कुनै डोनर्सहरु USAID अथवा चाहिँ UK aid अथवा Swiss Development Corporations हरुले उनीहरुले अहिले के भइराछ भन्दाखेरि नेपालमा बेसिक विकास चाहिँ अब स्थानीय निकायले गर्ने बेसिक विकास त्यो भन्दा माथिको आर्थिक विकासमा चाहिँ अब डोनर्सहरु आउनु पर्छ त्यसमा निजी क्षेत्रसँग सहकार्य गर्ने भन्ने कुरा आइराछ के नेपाल पनि पहिला जस्तो गरिब छैन अब हैन एक किसिमले अब चाहिँ प्राइभेट सेक्टरको एन्गेजमेन्ट हुनु पर्यो उद्यमशीलतालाई प्रोत्साहन दिनु पर्यो इन्भेस्टमेन्ट लगानीको कुरा गर्नु पर्यो खाली त्यो ग्रान्ट र च्यारिटीको मात्र कुरा हैन भन्ने कुरा यो डेभलपमेन्ट वर्ल्डमा पनि आएकोले उनीहरु निजी क्षेत्रसँग काम गर्न उत्सुक छन् त्यो निजी क्षेत्रको कम्पनीहरु मध्ये हाम्रो कम्पनी पनि एउटा पर्छ जसले के यस्ता कामहरु गर्छ इकोनोमिक डेभलपमेन्ट हुन्छ नि सो हाम्रो प्रोजेक्टहरु सुर्खेतमा नेपालगञ्जमा र चाहिँ यो पूर्व नेपालमा चलिरहेको छ भन्ने किसिमले सो इकोनोमिक डेभलपमेन्ट इन्भेस्टमेन्ट्स र कर्पोरेट कन्सल्टिङ यो तीनटा चाहिँ खम्बाहरु हुन्छ नि हामीले काम गर्ने चाहिँ त्यही हो यसको अलावा एन्टरप्रेन्योर्सहरुसँग काम गर्न थालेको चाहिँ मैले 2008 देखि हो 8 मा फेसबुकमा चाहिँ एउटा एन्टरप्रेन्योर्स फर नेपाल भन्ने ग्रुप जुन मेरो साथी उज्जवल थापाले सुरु गरेको थियो हैन र उज्जवल र मैले चाहिँ हामीले लास्ट थर्सडेज भनेर पहिला चलाउँथ्यौ धेरै उद्यमीहरुलाई हामीले सल्लाह दियौ मेन्टरिङ गर्यौ हैन त्यो चाहिँ मोर भलन्टियरी नै थियो के एकसिमले कुनै पैसा लिएर हैन कि भलन्टियरले र धेरै उद्यमीहरुलाई चिनियो उनीहरुको प्लस पनि देखियो माइनस पनि देखियो हाम्रो सल्लाह पनि कति काम लाग्दो रहेछ कति काम नलाग्ने रहेछ भनेर पनि बुझियो किसिमले भनेर 2008 देखि अहिलेसम्म आउँदाखेरि यु क्यान क्याल्कुलेट सो मेनी इयर्स अफ एक्सपीरियन्स भयो र आफ्नै सबल पार्टनर सुरु गर्दाखेरि पनि त्यो सिकेको कुराले धेरै काम दियो हामीलाई भन्नु खोजेँ नि हैन मैले त्यही सबल पार्टनर्सलाई 2017 को सट्टा 2007 मा सुरु गरे भए धेरै मिस्टेक गर्थे होला मैले तर त्यो सिक्ने मौका पनि भयो किसिमले सो एनीवे सो दैट्स अ लङ एन्ड वाइन्डिङ स्टोरी हैन सो आजको सेसनमा हामी के गर्नु भन्दाखेरि यो चाहिँ वान वे लेक्चर नहोस् के एक्चुअली हैन आई एम नॉट हियर टु तपाईलाई प्रवचन दिन आएको हैन मैले सो प्लिज इन्टरप्ट मी तपाईले इन्टरप्ट गर्नुभयो भने मलाई चित्त दुख्दैन मेरो इगोमा पनि धक्का पर्दैन हैन सो प्लिज इन्टरप्ट मी आस्क क्वेशन्स है र तपाईको अनुभव मेरो भन्दा फरक होला दैट्स फाइन सो लेट्स लर्न फ्रम इच अदर भन्नु खोजेँ नि म यहाँ बसेर माइक समातेर पावर पोइन्ट मैले गरे तापनि यु आर एज इक्वल टु मी कुनै हिसाबमा भन्दाखेरि तपाईको आफ्नै विभिन्न अनुभवहरु छ आई एम हियर टु लर्न दैट एज वेल र मलाई च्यालेन्ज गर्नुस् हैन तपाईको अनुभव फरक छ भने त्यो पनि भन्नुस् सो दैट वी लर्न टुगेदर भन्नु खोजेँ के एक्चुअली होपफुली यहाँबाट अलिकति आई डोन्ट नो 3:30-4 बजे निस्कँदाखेरि चाहिँ अलिकति नयाँ ज्ञान थपियो भने बोथ साइडलाई द्याट्स अ प्लस प्लस भन्नु खोजेँ नि हैन एक्ज्याक्टली भनेर सो द्याट्स द काइन्ड अफ एटिट्युड हाम्रो त्यो एटिट्युडमा काम गरौँ हैन र त्यो बाहेक अरु जस्ट हाउसकिपिङ कुराहरु मैले बोलेको बुझिन्छ मेरो वाइफले तिमी एकदम फास्ट बोल्छ भन्छ सो आई हेभ टु बी केयरफुल के अलिकति अनि इंग्लिश नेपाली दुईटा ल्याङ्ग्वेज फ्रेन्च चाहिँ नबोल्दिनुस् आई डोन्ट नो हाउ टु स्पीक फ्रेन्च हैन सो त्यो बाहेक चाहिँ आई थिंक वी शुड बी फाइन सो मैले आज के गरेछु भन्दाखेरि बेसिकली 15 वटा क्वेशन्सहरु मैले ल्याएको छु मैले हैन 15 क्वेशनलाई त्यसलाई नै म इलाबोरेट गरौँला के मैले अनि त्यो 15 क्वेशन चाहिँ कुनै पनि उद्यमीले सोध्नु पर्ने एकअर्कालाई अथवा चाहिँ एक आपसमा र यो क्वेशनहरुलाई मथ्यो भने सायद विल ह्याभ अ बेटर आइडिया भनेर अब यसमा मेरो एक्सपिरियन्स र मेरो अरु एक्सपर्टिजहरु घुसाउँला तपाईको पनि यसमा अनुभवहरु होला नि सो विल डु बोथ त्यो साइडले भनेर नि सो उद्यमीहरुको चाहिँ एउटा के छ भन्दाखेरि मैले अब अहिले हामीले चाहिँ यो बांग्लादेशी उद्यमी अनि तपाईको चाहिँ इन्डियाको श्रीलंकाको हैन उद्यमीहरुसँग हामी काम गरिरहेका छौं महिला उद्यमीहरुसँग र मैले नेपाली उद्यमी र विदेशी उद्यमी एउटा फरक के देखाएको छु भन्दाखेरि नेपालीहरुले धेरै प्रश्न गर्दैनन् के सुनेर बस्छन् हैन सायद यो हाम्रो गुरुकुलको एक किसिमको प्रभाव पनि होला गुरुलाई मान्नुपर्छ प्रवचन सुन्नुपर्छ भन्ने पनि होला इन्डियामा धेरै क्वेशन गर्छन् है यो किन यो कसरी भन्ने खालको छ नि सो तपाईहरुले चाहिँ सोध्नुपर्ने जहिले पनि के हो भने तिमी मेरो कस्टमर मेरो सामान किन्यौ किन किन्यौ यो प्राइसमा ठीक छ मेरो प्रोडक्टमा अथवा मेरो सर्भिसमा के चेन्ज गर्यो भने तिमीलाई अझ मन पर्छ भनेर प्रश्न चाहिँ तपाईहरुले गरिरहनु पर्ने हुन्छ के किनभने तपाईहरु अन्तर्यामी हैन हैन सो कस्टमरलाई हरेक चोटी प्रश्नहरु गर्नुपर्ने हुन्छ र कस्टमर मात्र हैन जसले तपाईलाई पैसा दिन्छ तपाईको इन्भेस्टर हैन जसले तपाईको लागि पोलिसी बनाउँछ सरकारी भनौं उद्योग मन्त्रालय होला के होला हैन प्रश्न चाहिँ धेरै गरिरहनु पर्ने हुन्छ के तपाईको एटलिस्ट यु शुड कम अप विथ 10 क्वेशन्स भन्छु के मैले एभ्री टाइम भनेर नि हामीहरु धेरै एकदम ज्ञानी छौं के त्यसले गर्दाखेरि वी डोन्ट लर्न हैन प्रश्न गरेपछि र कतिपय प्रश्नहरु तपाईले के भन्न सक्नुहुन्छ भने यो चाहिँ मेरो लाटो खालको प्रश्न हुन सक्छ तैपनि म सोध्छु अथवा मैले नबुझेर सोधेको हो यो फेरि बुझाइदिनु हुन्छ कि भनेर त्यो खालको इनिशिएटिभले नै हुन्छ नि पहल गर्ने धेरै नेपाली उद्यमीहरुमा म देख्दिन के एक्चुअली भनेर नि दे आर ब्युटिफुल गुड क्वाइट सिटिजन्स जस्तो छन् हैन त्यसले गर्दाखेरि उद्यम सुरु गर्नुभन्दा अगाडि नै उनीहरुले हाफ अफ देम अलरेडी लस्ट भने जस्तो लाग्छ के मलाई चाहिँ किसिमले हैन जवानामा म एउटा टिममा काम गरेथे मेरो चाहिँ मेरो अन्डरमा एकजना इजरायली थियो र उले मलाई सधैँ च्यालेन्ज गर्थ्यो के अनि उले एकदिन के भयो भने तँलाई भन्दा मलाई धेरै आउँछ त मेरो किन बस भनेर सोध्छ के त्यहाँबाट हुन्छ नि मलाई त गालमा हान्दिनु जस्तो लाग्थ्यो हैन तर अब त्यो हान्दिनु कुरा भएन त्यहाँ भए पनि त्यो खालको अग्रेसन हुन्छ नि किसिमको पुश गर्ने के क्वेसन सोधेर हैन त्यो मेबी अलिकति एक्सट्रिम भयो होला तर नेपाली उद्यमीहरुलाई म के भन्छु भने प्लिज आस्क क्वेसन्स के सबैको लागि र सबैजनासँग आफ्नो कस्टमरसँग इन्भेस्टरसँग पार्टनरसँग गभर्नमेन्टसँग हैन मिडियाले तपाईलाई इन्टरभ्यु लिन आयो भने मिडियासँग विभिन्न गर्दाखेरि मेरो यो प्रोडक्ट किन किन्ने के देखेर किनौ अरु भन्दा म कसरी फरक हुन सक्छु तिम्रो विचारमा के गरे भने तिमीले अझ गर्छौ भनेर हरेक जनासँग सोध्नु भयो भने यु लर्न सो मच मोर भन्न खोज्छ के हैन त्यो मोटो मोटो किताबहरु पढ्नु भन्दा engage with the real world भन्छु के मैले यो उद्यमशीलता भने कस्तो रहेछ भन्दाखेरि चाहिँ अगाडि टिभी राखेर ब्राजिल र अर्जेन्टिनाको फुटबल हेर्ने खालको गेम होइन रहेछ के यो त स्विमिङ पुलमै हामी हाल्नुपर्ने रहेछ बुझ्नु मेरो कुरा भन्नाले इट्स अ पार्टिसिपेटरी स्पोर्ट हो क्या एक्चुअली इट्स नट अ स्पेक्टेटर स्पोर्ट भन्नु खोज्छ नि हामीहरु के गर्न खोज्छौं भने किताब युट्युब भिडियो दुई चार हेर पुया भइहाल्यो नि भने चलन्छ त्यो पनि चाहिएला तर इट्स बेसिकली स्विमिङ यु ह्याभ टु जम्प इन्टु द वाटर त्यो भनेको 24 घण्टा आफ्नो कस्टमर आफ्नो यो आफ्नो एम्प्लोइहरुलाई क्वेशन जति सोध्नुहुन्छ नि त्यति तपाईले सिक्नुहुन्छ के र म तपाईलाई फेरि दोहोराएर भन्छु मोस्ट नेपाली एन्टरप्रेन्योर्स मैले संगत गरेकोहरु सायद मैले गलतलाई संगत गरे पनि हुन सक्छ डोन्ट आस्क क्वेशन्स अनि त्यहाँबाट चाहिँ त्यो त्यो ओरिजिन त्यो स्टार्टिङ पोइन्टमै क्वेशन धेरै नसोधेपछि 5 महिना 1 वर्षमा उनीहरुले क्वेशन धेरै नसोधेकोले दे अलरेडी लस्ट द गेम जस्तो लाग्छ के मलाई एक्चुअली भन्नु हैन त्यो धेरैको थाहा हुँदैन उले कसैले सिकाइदियोस् भन्ने चाहना हुन्छ बढी रादर देन म आफै स्विमिङ गरेर हात खुट्टा चलाएर भने नडुबिकन आई विल बी एबल टु स्विम भन्ने खालको त्यो कन्फिडेन्स चाहिँ धेरैको छैन क्या एक्चुअली भन्नु खोज्छ नि अनि त्यसले गर्दाखेरि दे लस्ट आउट दे लुज आउट भनौँ न भेरी क्विकली जस्तो लाग्छ अर्को चाहिँ अब भनौँ न त्यो मैले अघि भनिहालेँ यहाँ र कुनै पनि क्वेसन्समा चाहिँ म के भन्छु भने यो चाहिँ मैले माइन्ड सेटको कुरा गरेको होइन किनभने उद्यमशीलता भनेर त्यसको थ्योरीतिर जानुभन्दा पनि 5 वटा लेयर हुँदो रहेछ क्या ऊ ढिलो आयो किन ढिलो आयो उसको घरमा टाइममा खाना पाकेन टाइममा उसको घरमा किन टाइममा खान पाकेन हुन्छ नि किनभने उसको र उसको श्रीमतीको झगडा पऱ्यो आज उसको र उसको श्रीमती किन झगडा पऱ्यो भन्ने खालको हुन्छ नि भन्नाले 5 वटा लेयरमा तपाईँ नगएसम्म केही पनि नबुझिने रहेछ क्या र म आफैले पनि कति कुरा बुझ्नलाई जस्तो म तपाईँले मेरो ब्याकग्राउन्ड हेर्नुभयो भने मैले मिडिया कम्पनी चलाएँ त्यहाँबाट म चाहिँ वाटर एडमा गएँ हैन विच इज अ डिफरेन्ट वर्ल्ड मिडिया र वाटर एडको त केही सम्बन्धै छैन एक किसिमले डाइरेक्ट सम्बन्ध त्यसपछि म शेर्पा एडभेन्चर गियरमा आउटडोर गियरमा गएँ म भनेपछि त मैले त धेरै कुरा सिक्नु पर्यो नि मैले त कुनै तिनटैमा मेरो ब्याकग्राउन्ड त केही पनि थिएन नि हैन एक किसिमले भनेर नि सो मैले कसरी गरेँ भन्दाखेरि आस्किङ अ लट अफ क्वेशन्स के क्वेशन्स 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 द्याट्स द फास्टेस्ट वे टु लर्न भन्न खोजेँ नि तपाईले अब कुनै युनिभर्सिटीमा पढिरहनु पर्दैन हैन कुनै ठुल्ठुलो डिग्री लिनु पर्दैन हैन हाम्रोमा के चलन छ भने म विद्वान आई ह्याभ द एन्सर्स भन्ने चलन छ के यहाँ र हाम्रो एन्सर्सहरु सबै आउटडेटेड भइसक्यो एक्चुअली स्टेल भइसक्यो के हामीलाई थाहा छैन हाम्रो क्वेशन्सहरु चाहिँ सधैँ फ्रेश हुन्छ सो उद्यमीहरुलाई म के भन्छु भने प्लिज आस्क क्वेशन्स किनभने क्वेशन्सको पनि विभिन्न लेयरमा एटलिस्ट 5 लेयरसँग तपाईँले किन किन्नुभयो मेरो सामान किन यो प्याकेजिङ मन परेको परेन हैन प्राइस मन परेको परेन अझ मैले कसरी सुधार गर्न सक्छु तपाईँले मेरो जस्तै सामान अरू ठाउँमा पनि पाउनुहुन्छ कि तपाईँले अनलाइन किन्नुभयो हो कि इन पर्सन किन्नुभयो हो विभिन्न क्वेसन सोध्न सक्नुहुन्छ के तपाईँले एउटा बच्चाले जस्तै एउटा 5 वर्षको 6 वर्षको बच्चालाई सम्झाउनुस् न हैन उसले धेरै क्वेसनहरू सोध्छ नि उसले त कहिलेकाहीँ त इरिटेटै हुन्छ तर त्यो खालको क्युरियोसिटी हामीले डेभलप गरेनौँ भने चाहिँ उद्यमशीलता बिकम्स लाइक अ भेरी बोरिङ थिङ क्या ह्या भने जस्तो हुन्छ त्यहाँबाट किनभने तपाईँहरू र म कोही पनि हामी अन्तर्यामी हैन वी ह्याभ टु आस्क क्वेसन्स र मोस्ट नेपाली स्टार्टअप्स डोन्ट आस्क क्वेसन्स र मैले अस्ति त्यो इन्डियन र श्रीलङ्कनसँग काम गर्दाखेरि इन्डियन्सहरूले धेरै क्वेसन सोध्छन् हैन वाइ दिस वाइ नट द्याट भन्ने खालको नेपालीहरू चाहिँ बोलाएर पुग्छ बुझे भन्छन् त्यहाँबाट जेमा पनि हैन सो आई डोन्ट नो मेबी नेपालीज आर मोर इन्टेलिजेन्ट हैन त्यो पनि हुनसक्छ तर चाहिँ बाई एन्ड लार्ज विदाउट आस्किङ क्वेसन्स वी डोन्ट लर्न क्या सो यो चाहिँ म तपाईँहरूलाई के भन्छु भने मेक दिस तपाईँहरूको चाहिँ डिफल्ट मेन्टल स्टेट चाहिँ क्वेसनिङ विदाउट आस्किङ क्वेसन्स हामी एन्टरप्रेन्योर्स भनेर विभिन्न त्यो थ्योरी पढेर केही काम लाग्दैन क्या एक्चुअली भनेर नि हैन स्टिभ जब्सकै तपाईँले बायोग्राफी पढ्नुभयो भने युट्युबमा हेर्नुभयो भने उसले सधैँ क्वेसन सोधिरहेको हुन्छ क्या वाइ दिस वाइ नट द्याट भन्ने खालको हुन्छ नि हैन यो मार्क जकरबर्गहरू भन्छन् हार्वर्डबाट ड्रप आउट गराए भन्छन् हैन तर भए पनि क्वेसनै सोधेको हुन्छ उनीहरूले तर 19 वर्षमा कसले चाहिँ $1 बिलियन कम्पनी खोल्न सक्छ भन्ने खोज्छ नि 19 वर्षमा कलेजबाट ड्रप आउट गरेर हामी सक्छौँ म त सक्दैन थिएँ म भन्नु खोज्छ नि हैन सो मैले भनेको चाहिँ के भने कसरी गरेँ भन्दाखेरि त क्वेसन सोधेर उसँग एबीसी सिक्यो उसँग डीएफ सिक्यो उसँग एक्सवाइजेड सिक्यो हैन क्वेसन गरिकन अनि त्यो आफ्नो दिमागमा मतिङ्गलमा घुमायो अनि देन कम अप विथ द सल्युसन भन्नु खोज्छ नि हैन त्यसमा चाहिँ हामी धेरै नराम्रोसँग चुकेका छौं के सो हामीले जतिसुकै स्टार्टअप पोलिसी बनाए क्यापिटल दिएर पनि धेरै हुँदैन unless we ask questions to our customers, our stakeholders and all that one right. अब यहाँ एन्टरप्रेन्योरशिपमा म के भन्छु भन्दाखेरि इट्स अ हाई रिस्क हाई रिवार्ड गेम हो र धेरैलाई म एन्टरप्रेन्योर बन्न सल्लाह दिदिन हैन किन भन्दाखेरि चाहिँ एन्टरप्रेन्योर हाई रिस्क भावनाले ग्ल्यामरको लागि जाने हो भने मेबी मोडलिङ इज अ गुड करियर हैन फिल्म एक्टिङ म्युजिक भिडियो अहिले धेरै कुराहरु छ यो भावनाले धेरैलाई म के भन्छु भने रियली थिंक भेरी भेरी हार्ड र म अझ के सल्लाह दिन्छु भने एट लिस्ट 5 देखि 10 वर्षसम्म अरुको लागि काम गर्नुस् तपाईको ब्याचलर सकेपछि मास्टर सकेपछि हैन डोन्ट जम्प इन्टु एन्टरप्रेन्योरशिप भन्छु के म चाहिँ राइट किनभने अरुलाई काम गरेपछि के हुन्छ तपाईलाई धेरै कुरा थाहा हुन्छ मान्छे कसरी हायर गर्ने अफिस कसरी चलाउने हैन अनि पैसा कसरी खेलाउने सप्लायरहरु कसरी चिन्ने धेरै कुराहरु अरुलाई काम गरेपछि उसको तलबमा सिक्न पाइन्छ भन्ने खोजेको मेरो पोइन्ट डु इट हैन तर हाम्रो नेपालले के चलन छ भने हैन म त नेपालकै बिल गेट्स हो नि भन्ने चलन छ के किसिमले म सकिहाल्छु नि भनेर काठमाडौँ भ्याली सिलिकन भ्याली हैन हैन एक किसिमले भनेको काठमाडौँ भ्याली हो सिलिकन भ्याली अर्कै छ हामी त्यो खालको नचाहिने घमण्ड नगरौँ के एटलिस्ट मैले नै अरूको लागि काम गरेर धेरै सिकेँ के मैले एक्चुअली उनीहरुले मलाई तलब पनि दिए धेरै सिकेँ अनि जब म रेडी भए आफ्नो सुरु गर्नलाई मैले सुरु गरे भन्ने खोजेँ आइ एम ह्यापी आई डिड दैट मैले मेरै कम्पनी चाहिँ 22 वर्षको उमेरमा सुरु गरे भए म कम्प्लिट फेलियर हुँदो रहेछ के म हैन मलाई त्यो किताबी ज्ञान थियो होला तर व्यवहारिक ज्ञान धेरै थिएन मेरो पछि व्यवहारिक ज्ञान बढ्दै गयो मेरो हैन अनि त्यसले गर्दाखेरि आफ्नो व्यवसायमा पनि मलाई सजिलो भयो भन्न खोजेँ नि अब मेरो जस्तो एक्जाम्पल सबैलाई लागु नहोला तर बाइ एन्ड लार्ज म के भन्छु भने धेरै जनालाई चाहिँ म के भन्छु भने डोन्ट जम्प इन्टु एन्टरप्रेन्योरशिप फर ग्ल्यामर फर चाहिँ अब तपाईको अरु अरु कारणको लागि तर गो एन्ड वर्क फर समबडी लर्न हैन एक किसिमले धेरै कुरा सिकिन्छ नि त्यहाँबाट त्यो मान्छे हायर गर्ने कुरा आउँछ कसरी अब अफिसमा झगडा परे पनि कसरी मिलाउने कुरा आउँछ त्यहाँबाट कस्टमरले कसरी रिजेक्ट गर्छ अथवा एक्सेप्ट गर्छ आफ्नो प्रोडक्ट एन्ड सर्भिसेस थाहा हुन्छ त्यहाँबाट कस्टमरले टाइममा पैसा दिएन भने कसरी पैसा ल्याउने भनेको थाहा हुन्छ धेरै कुरा थाहा हुन्छ के एक्चुअली 5 देखि 7 10 वर्षसम्म तपाईले जागिरको लागि जागिर नखानुस् जागिर खाने तलब लिने तर सिक्ने हुन्छ नि एभ्री डे इज अ लर्निङ अपर्च्युनिटी भनेर हेर्नुभयो भने जागिर पनि मजा आयो एन्गेज्ड भयो तपाईको जागिर पनि हैन धेरै सिक्यो र म पछि अब 7-8 वर्ष यहाँ काम गरेर म आफै के सुरु गर्छु भन्दाखेरि तपाईसँग दिमागमा टेम्प्लेटहरु धेरै भयो के काम गर्नलाई भन्नु खोजेने किसिमले हैन सो द्याट व्हाट आई वाज अब मेरो जनमा त अहिले म यहाँ ग्रुपमा हेर्दाखेरि मोस्ट अफ यु आर नॉट फ्रेश ग्रेजुएट्सहरु तपाईहरु विभिन्न ठाउँमा काम गरेर 100 खाएर अथवा के भएर ल अब चाहिँ म उद्यमशीलतामा लाग्छु भनेर आउनुभएको जस्तो छ दैट्स भेरी भेरी गुड एक्चुअली हैन र यो हाई रिस्क भने के हो भन्दाखेरि चाहिँ चान्सेस अफ फेलियर एकदम हाई छ फेलियर भनेको चाहिँ अब फेलियर त्यो नभनौ तर फेलियर भन्दा पनि कस्तो भन्दाखेरि चाहिँ आफुले चाहेको सक्सेस नहुने हुन्छ नि सधैँ घोटिरास्तो हैन झन् नराम्रो जागिर भनेर उम्किएको त आफुलाई बनाएको जागिर त झनै खत्म रहेछ भन्ने खालको पनि देखाएको छु के मैले एकचोटी उद्यमशीलता भएको मान्छेहरुको हैन एक्चुअली भनेर र त्यो चाहिँ अब ओके टु फेल भनेर बयसमा पछि कुरा गरौँला हैन र यो चाहिँ त्यही हो डु नॉट बी फुल्ड बाइ सिलिकन भ्याली नेपालमा यहाँ धेरै सो टेक एन्टरप्रेन्योरसँग कुरा गर्दाखेरि सिधै उनीहरुले सिलिकन भ्यालीको एक्जाम्पल दिन्छन् के धेरै फरक छ सिलिकन भ्यालीको कल्चरदेखि लिएर हैन एक किसिमले त्यहाँको अब जुन खालको क्यापिटल फ्लो हुन्छ त्यहाँ जुन खालको मान्छेले रिस्क लिन्छन् त्यो लेभलमा हामीहरु छैनौ के एक्चुअली भनेर हामी छदै छैनौ त्यो कसरी थाहा हुन्छ भने नेपालमै सगरमाथा भए पनि सगरमाथा चढ्ने धेरै नेपालीहरु छैनन् के एक्चुअली कमै छन् नि हैन हाम्रो ब्याकग्राउन्डमा भए हामी जुन बेला खुर्र दौडे चढ्न सक्नुपर्ने हो सक्दैनौ नि हामी त किन सगरमाथा चढ्न पनि धेरै सिस्टम र प्रोसेस चाहिदो रहेछ नि किसिमले जुन हाम्रो धेरैको छैन के तर हामी यसरी कुरा गर्छौं कि मानौ हाम्रो पछाडीको बारीमा छ खर चढ्ने हो भने सुझाव जानु हुँदैन तब त्यो हिसाबले त्यो होल डिफरेन्ट वर्ल्ड आउट देयर हैन सो त्यसले गर्दा हामी के हाम्रो रियालिटी भनेको नेपाल हो काठमाडौँ हो हाम्रो प्रोडक्ट यही हो सर्भिस यही हो यहाँबाट हामीले चाह्यो भने सायद इन्डिया जान सक्लाम बंगलादेश जान सक्लाम हैन त्यसमा म पछि कुरा आउँला तर बाइ एन्ड लार्ज चाहिँ मसँग केही वर्ष काम गरेको अनुभव छ त्यो अनुभवको आधारमा म उद्यमशीलतामा लागिरहेको छु यसमा फेल हुने चान्सेस बढी छ मेरो सक्सेस भनेको के हो भने फेल हुने चान्सेसलाई घटाउने हो के त्यो प्रोबेबिलिटीलाई कसरी घटाउने हुन्छ नि किसिमले सक्सेस हुन्छ हुँदैन आई डोन्ट नो तर फेल हुने चाहिँ सम्भावना घटाउने हुन्छ नि किसिमले त्यो भए पनि मेबी सक्सेस हुने सम्भावना अलिकति बढ्ला भन्ने एटिट्युड लियो भने चाहिँ देन वी आर प्रिटी गुड भन्नु खोज्छ नि त्यहाँबाट या लेट मी स्टप हियर के क्वेशन छ के यताउता नबुझेको तपाईहरु निद्रा त लागेको छ नि तपाईहरुलाई छैन ओके गुड प्लिज प्लिज यो लिनुहोस् न पछाडिको मान्छेले सुन्दैनन् के फेरि त्यहाँबाट एउटा कुनै पनि एन्टरप्रेन्योरले अब तपाईले 7 to 10 years सिक्नु भन्नुभयो तर एउटा कुनै फिल्ड या एउटा कुनै यस्तो इन्ट्रेस्ट अर त्यसको हिसाबले मेबी अब सपोज मेरो चाहिँ अहिले सोसल एउटा भेन्चर छ अपसाइकल नेपाल भनेर बट देन मैले यसमा यो भन्दा अगाडि यसको रिलेटेड आई हैव नॉट सीन एनी यस्तो अर्गनाइजेसन वेयर आई कैन एक्चुअली गो एन्ड लर्न कि यसलाई कसरी अझ बेटर गर्ने भनेर तर त्यो भन्दैमा यस आई डू रिक्वायर त्यो एचआर को स्किल्स आई डू रिक्वायर फाइनान्समा त्यो कसरी गर्ने भन्ने सो यस्तो सिचुएसनमा चाहिँ हामीले कस्तो अर्गनाइजेसनलाई समात्ने या कुन चाहिँ अर्गनाइजेसनमा चाहिँ हामीले गर्यो भने अलि राम्रो होला भन्ने तपाईले आफु सुरु गरिसक्नु भयो हैन सुरु गरिसक्नु भयो भने चाहिँ मेरो सजेसन के हुन्छ भने अब काठमाडौँ जस्तो ठाउँमा तपाईको विचारमा एचआर को एक्सपर्ट को हो हैन तपाईको विचारमा चार पाँच जना अलि त लिंक्डइन मा हेर्न सकिन्छ अथवा फाइनान्स को एक्सपर्ट को हो उनीलाई चाहिँ इन्भाइट देम फर कफी के हैन हिमालयन जावामा म तपाईलाई लेट्स मीट देयर आई विल पे फर कफी 1 घण्टा हजुरको समय मैले पाउन सक्छु कि भनेर चार जना मध्ये तीन जनाले नो भन्लान अथवा जवाफै नदेलान तर एक जनाले चाहिँ जवाफ दिन्छ के एक्चुअली पे फर द कफी पे फर द स्यान्डविच आफ्नो क्वेशन्स लिएर गेट द त्यो ब्रेन चाहिँ तपाईलाई एक्सेस गर्नुस् भन्नु खोज्छ नि हैन जस्तो तपाईले के गर्नु एस्तै गफ गर्न हैन कि 10 वटा क्वेशन लिएर हेर्नुस् अब मानौ त्यो उदाहरणलाई तपाई श्रद्धाजी भन्नु श्रद्धाजी थ्यांक यू सो मच फर कमिङ आई रियली एप्रिशिएट इट अब के रे व्हाट यु वुड लाइक टु हैव टी कफी स्यान्डविचेस व्हाटएवर मेरो सुन्नुस् न मेरो 10 वटा क्वेशन छ मैले भर्खरै अप साइकल भने सुरु गरेछु हैन एचआर मा मलाई यो यो समस्या परेछ व्हाट वुड यु एडभाइस के छ भनेर खालको तपाईले गर्नुभयो भने मोस्ट पीपल चाहिँ पाँच जनालाई अप्रोच गर्नुभयो भने लाइक सेट एक दुई जनाले रेस्पोन्ड गर्छन् दैट्स हाउ यु लर्न के एक्चुअली हैन त्यो चाहिँ हामीले गर्न जान्नु पर्छ के हाम्रोमा के चलन छ भन्दाखेरि आ का सुन्ने फेरि बिजी छ होला भनेर हो अब सोध्दै नसोधेपछि त बिजी त के अब जिसकै होला नि हो त हैन यु हैव टु आस्क र त्यो पनि अर्को क्वेशन हो पहिला सुरु आस्क क्वेशन्स हो आस्क पीपल के अनि मोस्ट पीपलहरुले म बिजी छु एकचोटी पन्छ होला अनि फेरि एक हप्तापछि अब दाइ तपाई बिजी हुनुहुन्छ लास्ट विक अब फ्री हुनुहुन्छ कि एकचोटी कुरा गरौँ न आई नो यु आर भेरी बिजी तपाईको टाइम चाहिँ म भ्याल्यु गर्छु हैन भनेर अलवेज अफर टु पे के एक्चुअली भनेर नि हैन लन्च मेबी अलि टु हेभी होला त्यो चाहिँ तर कफी स्यान्डविचेस चाहिँ मोस्ट पीपल क्यान गो फर दैट के एक्चुअली त्यो चाहिँ नेपालमा तपाईले धेरै मान्छेलाई राम्रोसँग अप्रोच गर्नुभयो भने आई थिंक मोस्ट पीपल विल रेस्पोन्ड हामीले त्यो त्यत्रो ब्रेन पावर त युज गरेका छैन के भन्दै हेर्नु सरले युज गरेका छैन किन हामीले गर्नै आउँदैन हैन खाली हाम्रो आफ्नै दाइको कुरा सुन्न मन लाग्छ काकाको कुरा सुन्न मन लाग्छ तर एक्सपर्टहरु आउँछ छ नि फाइनान्समा छन् उसमा छन् हैन कति जनाले लिंक्डइनमा पोस्ट गरेर आउँछन् के फाइनान्सको बारेमा यो बारेमा सोध्दैन उनीहरुलाई सिन्स यु आर एन एक्सपर्ट मेरो चाहिँ अपसाइकल भन्ने कम्पनी छ तपाईको 1 घण्टाको लागि 1 घण्टा भन्दा बढी तपाईको टाइम लिन्न भनेर भन्यो भने बिल्ड रिलेशनशिप त्यसरी भन्न खोज्छ के दिज आर नॉट योर इन्भेस्टर्स दिज आर नॉट योर कस्टमर्स These are experts, right? Because many, when you go LinkedIn, when you go post order, boss to mandate, engage with them, क्या face to face. And then, after you send them a thank you note saying thank you so much, दाइ, तबले बनेको एकदम काम लायो, म त्यो अनुसारले गर्छु भनेर. Yeah, you can say that, right? Does that make sense? त्यो चाहिँ तपाईले गर्न सक्नुहुन्छ के actually आफ्नो सुरु गरेपछि. हामी यहाँ गर्दै गर्दैनौँ. हामी यस्तो यो न्यू बिजनेसेसले के सुरु गरे भने हामी आउँछौँ यहाँ, which is good. तर यो बाहेक पनि you can access मान्छेको ब्रेन. अब सिलिकन भ्यालीमा हुने त्यही हो के. People meet for coffee all the time. हैन कुराकानी गर्छन् एकअर्कासँग पैसाको कारोबार हुन्छ आइडियाको कारोबार हुन्छ अनि पो अगाडि बढ्छ त मान्छेहरु शहरमा आउने कारण त्यही हैन र शहरमा हामी जस्तै हामी भन्दा जान्ने मान्छेहरु शहरमा हुन्छन् भनेर हामी जम्मा हुने त हो नि हैन र यत्रो काठमाडौँ शहर छ हाउ कम वी डोन्ट मेक युज अफ इट भन्नु खोजेको मेरो पोइन्ट चाहिँ हैन सो त्यो तालले सोचौं हैन मेरो विचारमा सो त्यसले गर्दाखेरि चाहिँ काठमाडौँमा आई थिंक फाइनान्स को एचआर को लजिस्टिक्स जेको पनि एक्सपर्टिज छ के ऑल यु हैव टु डु इज स्पेन्ड अ लिटल बिट अफ टाइम अन लिंक्डइन मान्छेले आफ्नो एक्सपर्टिज त एडभर्टाइज गरिरा हुन्छन् के राइट अनि यु जस्ट से डीएम गरेर कुड बी प्लिज मिट बरु भेट्दाखेरि चाहिँ तपाई एक्लै नभेट्नुस् एउटा को फाउन्डर अथवा कोही एलाइभ लिएर जानुस् सो दैट अलिकति राम्रो देखिन्छ त्यो हैन वान अन वान भन्दा पनि सो अलिकति ओपन स्पेसमा दिउँसो गर्नुस् डिनर सेटतिर नलाग्नुस् हैन सो बेसिकली जस्ट लिटल स्टाइलिस्टिक सजेसन सो मेरो असम्पसन चाहिँ के हो भन्दाखेरि तपाईहरु मेहनती हुनुहुन्छ हैन बेसिकली एन्टरप्रेन्योर भनेपछि अब आफ्नो मेहनत गर्नै पर्यो सामान बनाउनु पर्यो सर्भिस बनाउनु पर्यो अनि त्यसलाई बेच्नु पर्यो भनेर अब तपाईहरु जेनरली इन्टेलिजेन्ट स्मार्ट नै हुनुहुन्छ हैन अब पढाइ चाहिँ पहिला जस्तो इम्पोर्टेन्ट भएन अहिलेको संसारमा एआई हरु आइसकेका छन् के आइसकेका छन् हैन सो डिग्री चाहिँ अहिले चाहिँ कस्तो भइदियो भन्दाखेरि चाहिँ यो मान्छेले धर्नामा नबसेर जुलुसमा नगएर पढेछ भन्ने मात्र भयो के त्यो डिग्री देखेर हुन्छ नि राइट त्यति मात्र त्यो बाहेक अरु सिग्नलिङ खासै भएन के किसिमले हैन त्यो चाहिँ अब तपाईले कसरी चाहिँ आफ्नो भनौं न इन्टेलिजेन्स चाहिँ अब तपाईहरुले भनौं अब तपाईले टिम चाहिँ बनाउन सक्नुहुन्छ एक्लैले सबै गर्न सकिँदैन सो यु क्यान हायर पीपल हैन यु क्यान वर्क अन अ टिम र टिममा पनि तपाईले फुटबलको गेम जस्तै एउटा सेन्टर फिल्डमा खेल्ने अर्को लेफ्टमा खेल्ने अर्को गोलकी भने यस्तो तालले काम बाड्न सक्नुहुन्छ रहेछ भनेर त्यो चाहिँ तपाईले एक्सप्लेन गर्नुपर्ने हुन्छ के त्यबाट सबै मै गर्छु हैन यो पनि मै त्यो पनि त्यो मै भनेर कसैले पत्याउँदैन के त्यो हुँदै हुँदैन त्यो सबैले पाउने 24 घण्टा हो सो टिममा चाहिँ एकदम इम्पोर्टेन्ट छ त्यही भएर तपाईले स्कुलमा कलेजमा टिम स्पोर्ट्स खेल्नु भएको थियो भने द्याट्स भेरी गुड भन्न खोज्छ नि किनभने त्यसले के देखाउँछ भने तपाईलाई इन्ट्युइटिभ लेभलमा यु नो हाउ टु वर्क अन टिम भन्ने देखाउँछ क्या तपाईले ड्रामा खेल्नु भएको थियो होइन दिज आर गुड सिग्नल्स भन्न खोज्छ क्या द्याट यु नो वर्क अन अ टिम भनेर हुन्छ नि टिम इज एक्सट्रिमली इम्पोर्टेन्ट विदाउट अ टिम हुँदै हुँदैन क्या हुन्छ सबै एक्लै गर्न सकिँदैन हैन लर्निङ एबिलिटी यो एकदम इम्पोर्टेन्ट छ तपाईहरुलाई धेरै कुरा थाहा छ तर म तपाईहरुलाई एउटा क्वेशन सोध्छु हैन मेबी आई शुड ड्र इट अन द बोर्ड सो म तपाईहरुलाई दुईटा सर्कल बनाउँछु हैन यो सर्कल र यो सर्कल ओके दुईटा सर्कल ए मा म के भन्छु भने आई नो हैन बी मा चाहिँ म के भन्छु भने आई डोन्ट नो ओके कुनै पनि बेलामा नि तपाईको जिन्दगीमा तपाई हाम्रो जिन्दगीमा कुन चाहिँ सर्कल ठुलो होला ए ठुलो होला कि बी ठुलो होला के होला बी आई डोन्ट नो सधैँ ठुलो हुन्छ सो भनेर यो बी हो यो हो बी ए सो यो हो भने कुनै पनि बेलामा हामीलाई चाहिँ थाहा नभएको कुराहरू धेरै रहेछ क्या संसारमा हामीलाई हैन हामीलाई थाहा भएको कुराहरू लिमिटेड रहेछ हैन र थाहा नभएको कुरा धेरै रहेछ सो देयरफोर वी आस्क क्वेशन्स देयरफोर वी लर्न हैन र एक किसिमले मैले मेरो बुझ्नु पर्ने हैन तर हाम्रो नेपालमा के चलन छ भने मलाई थाहा छ तिमी चुप लाग भन्ने चलन छ क्या द्याट्स रङ हो यो एक्चुअली यो अनुसार मिल्दै मिल्दैन क्या आई डोन्ट नो भनेर तपाईँले यहाँ ठुलो बनाउनु भएको छ आई नोलाई सानो राख्नु भएको छ हैन मलाई मेरो क्षेत्रको सानो कुरा थाहा होला क्या तर कति कुरा तपाईँलाई थाहै छैन नि हैन च्याट जीपीटी आयो मलाई थाहै थिएन के रहेछ भनेर युट्युबमा गएर दुई चारवटा भिडियो हेरेँ अलिअलि थाहा भयो मलाई म एआईको एक्सपर्ट त होइन अलिअलि युजर ताल्ने गर्ने हो होइन देयर सो मच आई डोन्ट नो भन्नु खोजेको मेरो पोइन्ट चाहिँ सो मेरो लागि यो सर्कल सधैँ ठुलो भइरहन्छ कि सधैँ अब यसलाई अलिकति सानो गर्ने हो भने मैले सोध्ने भनेको लर्निङ एबिलिटी क्वेसनिङ हैन स्टार्टिङ फ्रम इग्नोरेन्स भनेर भने तपाईँले मलाई थाहा छैन सिकाउँ क्वेसन सोधौँ मान्छे भेटौँ कुरा गरौँ भन्ने खालको एटिट्युड भयो भने नि देन तपाईँले आफ्नो दिमाग र आफ्नो चाहिँ एन्टरप्रेन्योरल जर्नीलाई अगाडि बढाउनु भयो के तपाईँले भन्नु खोज्दैन मलाई थाहा छ तिमीले सिकाउनु पर्दैन मलाई केही क्वेसन छैन भनेर बस्नुभयो भने यु आर एक्चुअली डुइङ योर सेल्फ अ डिससर्भिस भन्नु खोज्छ क्या एक्चुअली त्यही भएर म यो माइन्ड सेटमा एकदम ध्यान दिने कारण चाहिँ मैले विदाउट द राइट माइन्ड सेट अरू सबै कुरा मिले तापनि खासै केही नहुने रहेछ क्या एक्चुअली सो माइन्ड सेट इज एक्सट्रिमली इम्पोर्टेन्ट क्या सो बेसिकली स्टार्ट विथ इग्नोरेन्स होइन आई डोन्ट नो नै ठुलो हुन्छ सधैँ सबैको जिन्दगीमा भनेर होइन त्यो हिसाबले भनेर सो या के क्वेसन छ प्लिज माइक तपाईँले दिनुहुन्छ कि तपाईँले फोन किन्नु ला ओके आई डोन्ट नो भन्ने कुरा थाहा भयो भने चाहिँ स्पेसिफिक म के खोज्ने या कसलाई सोध्ने भन्ने थाहा हुन्छ तर त्यो बी सर्कलभन्दा पनि बाहिर ए सर्कल र बी सर्कलभन्दा बाहिर जुन छ मलाई के थाहा छैन भन्ने नै थाहा छैन भने चाहिँ कसरी लर्न गर्ने होला कहाँ जाने अथवा स्पेसिफिक नहुँदै गर्दै गर्दाखेरि चाहिँ या द्याट्स अ भेरी डिफिकल्ट क्वेसन त्यो त मलाई पनि थाहा छैन त्यो एन्सर त होइन नो नो तपाईँले भने इट्स अ भेरी डिप फिलोसफिकल क्वेसन हो होइन आई डोन्ट नो भर आई डोन्ट नो भन्ने कुरा हुन्छ नि होइन अब यो चाहिँ अब त्यही हो मैले भने जस्तै स्टार्ट फ्रम समवेयर हैन समवेयर भन्नाले यो चाहिँ मलाई थाहा छैन मलाई थाहा छ कि यो मलाई थाहा छैन भनेर हुन्छ नि किसिमले राइट स्टार्ट विथ द्याट त्यहाँबाट अनि क्वेसनहरु आउँदै जाला भन्नु खोज्छ नि त्यहाँबाट अरु त्यसपछि यु मेन हो है मैले त मलाई थाहा थिएन भन्ने कुरा होला तर मेरो सजेसन के छ भन्दाखेरि तपाईले भने जस्तो त्यो डेस्टिनेसनमा म जान्न अहिले ओरिजिनमै बस्छु ओरिजिनमा म के भन्छु भने स्टार्ट विथ व्हाट यु नो स्टार्ट विथ व्हाट यु डोन्ट नो एन्ड मुभ फ्रम देयर के त्यहाँबाट हैन त्यो घचर्दै गएपछि मेबी अनि पछि तपाईलाई ओ यो पनि रहेछ त्यो पनि रहेछ भन्ने खालको चाहिँ त्यो चाहिँ होला भनेर त्यो मेरो आशा छ क्या तर मलाई के थाहा छैन भन्ने नै थाहा छैन भनेर सुरु गऱ्यो भने चाहिँ हामी स्टक होला भन्ने फेरि के भन्नुहुन्छ नि वे स्टक हैन बेसिकली सो मेबी वी हेभ टु मेक अ स्टेप फरवर्ड भनेर नि किसिमले हैन सो त्यो एउटा चाहिँ हेर्नु पर्ला भन्नु खोज्छ त्यहाँबाट डज द्याट इज अलि गोल्ड मोडल आन्सर भयो जस्तो बट होपफुली ठीक छ रिसर्च ओके राइट अनि तर द्याट्स एकदमै त्यो डिप क्वेसन हो त्यो मेन आई नो तपाईँले सोधेको क्वेसनको फन्डामेन्टल इम्पोर्टेन्स मैले बुझेँ हैन त आई डोन्ट हेभ अ क्लियर एन्सर आई जस्ट से गेट अन द जर्नी स्टार्ट विथ समथिङ अनि त्यसलाई पुस गर्दै जाने भनेर किनभने साइन्समा तपाईँले हेर्नुभयो भने हामी सबैले जानेको कुरा फेरि पत्ता लगाएर कुनै साइन्टिस्टले नोबेल प्राइज पाउँदैन क्या हैन द बेस्ट साइन्टिस्ट इन द वर्ल्डले कहाँबाट सुरु गर्छन् भन्दाखेरि इग्नोरेन्सबाट क्या थाहा छैन एक्सपेरिमेन्ट गरौँ भनेर होइन अनि केही कुरा नयाँ पत्ता लगाउँछन् अनि अरू साइन्टिस्टले त्यसलाई भ्यालिडेट गरेपछि अनि उनीहरूले नोबेल प्राइज पाउँछन् भन्नु खोज्छ नि त्यहाँबाट जानेकै कुरा 10 चोटि भनेर त कसले पाउँदैन नि त्यहाँबाट राइट सो दे अलवेज बेस्ट साइन्टिस्ट इन द वर्ल्ड अलवेज स्टार्ट फ्रम इग्नोरेन्स भनेको त्यो इग्नोरेन्स भनेको स्टुपिडिटी होइन क्या यस्तो मूर्ख भन्न खोजेको होइन कि आई डोन्ट नो के हुँदो रहेछ हेरौँ नि त भन्ने एटिट्युडबाट सुरु गरेपछि नि उनीहरूले त्यो नलेजको बााउन्ड्रीलाई पुस गर्दा रहेछन् भन्नु खोजेको क्या त्यहाँबाट अनि त्यो थाहा भएपछि त्यो भित्र आयो नि त्यहाँबाट अनि मैले पहिला पत्ता लगाएँ भने म र मेरो टिमले एउटा पेपर निकालौँला अरूले त्यसलाई हो कि हैन भनेर टेस्ट गर्छन् हैन हो रहेछ भने यो नलेजमा चाहिँ कन्ट्रिब्युसन भयो भन्ने कुरा आयो नि त्यहाँबाट हैन त हामीका केस भने उहाँले केमिस्ट्रीमा पीएचडी गरेको उहाँलाई केमिस्ट्री सबै आउँछ भन्ने चलन छ के त्यो उहाँलाई जाने केमिस्ट्री त सबैलाई आउँछ नि त्यो किसिमले बाइ एन्ड लार्ज भन्नु खोज्छ नि किनभने त्यसमा नयाँ कुरा त के पनि आएन नि हैन सो एनीवे सो एनी अदर क्वेशन्स के छ बिफोर वी मुभ अन राइट So यो चाहिँ एकदमै तपाईहरु थाहा भएको कुरा होला यो हैन जनरली चाहिँ हाम्रो बिजनेसहरु चाहिँ हामी राम्रोमा जान्छौं के यसको राम्रो छ यो राम्रो छ त्यो राम्रो छ भन्न जान्छौं हैन द पीपल डोन्ट केयर अबाउट राम्रो के एक्चुअली पीपल केयर अबाउट के रहेछ भने यो पेन किलर हो के भिटामिन हो भनेर हुन्छ नि र पेन किलर चाँडै बिग्दो रहेछ भिटामिन एकदमै ढिलो बिग्दो रहेछ के सबैले भिटामिनको महत्त्व चाहिँ बुझ्याछन् तर चाँडै किन्दैन रहेछन् भन्न खोज्दैन त्यबाट सो तपाईले आफ्नो व्यवसायलाई आफ्नो प्रोडक्ट या सर्भिसलाई कुन रूपमा ढाल्नु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईको कुनै पनि दुख कष्ट समय बचाउने पैसा बचाउने खालको पेन किलर हो भनेर त्यो ल्याङ्ग्वेजमा नढालेसम्म नि मान्छेलाई बुझाउने गाह्रो हुन्छ के एकछिन भन्नु नि यो लिनुस् तपाईलाई फाइदा गर्छ भन्थाल्यो भने मान्छेले बुझ्छन् तर दे डोन्ट बाइ इट हैन पैसा दिएर किन्ने कम रहेछ के एक्चुअली सो धेरैसो बिजनेस चाहिँ बेसिकली के छ भने उनीहरुले सबै बिजनेसमा लागु नहोला यो तर मोस्ट बिजनेसेस डु वेल व्हेन दे आर फ्रेम्ड एज पेन किलर्स भन्नु खोज्छ के एक्चुअली समय बच्छ पैसा बच्छ मान्छे कम लाग्छ हुन्छ नि अल द पेन पोइन्ट्सहरु त्यो घटाउनेमा तपाईले डेमोन्स्ट्रेट गर्नुभयो भने पीपल आर मोर लाइकली टु बाइ इट युज इट राइट त तपाईले हैन तपाईलाई फाइदा हुन्छ तपाईको यस्तो हुन्छ उस्तो हुन्छ भन्यो भने अल नाइस तपाईले सधैं बोल्नुभयो हो तर समहाउ मार्केट डजन्ट रेस्पोन्ड टु अल दैट रहेछ के एक्चुअली त्यो उनीहरुले तपाईले आफ्नो बिजनेसलाई एकचोटी रिफ्रेम गरेर हाउ क्यान आई मैले सकेसम्म हाउ क्यान आई टर्न द ल्याङ्ग्वेज इन्टु अ पेन किलरको ल्याङ्ग्वेज भनेर भन्नुभयो भने मेबी अलि ट्र्याक्सन आउला त्यसमा भन्न खोज्दैन अलि बढी ट्र्याक्सन क्या हैन जस्तो मैले चाहिँ अब हाम्रो महिला उद्यमीसँग काम गर्दाखेरि उनीहरूले सधैँ दुईवटा कुरा भन्थे मेरो प्राइस ठिक छ मेरो क्वालिटी ठिक छ भनेर क्या प्राइस ठिक छ क्वालिटी ठिक छ भन्ने कुरा त अहिलेको जमानामा एसएलसी पास गरे जस्तै हो क्या हामी एकअर्कालाई भेट हुँदाखेरि नि हामी तपाईले एसएलसी पास गर्नुभयो भनेर सोध्दैन नि कसैले सोध्छ सबैले अस्युम गर्छन् त्यो बेसिक कुरा भइसक्यो क्या त्यो हैन एक किसिमले तर हामी प्राइस र क्वालिटीमा अड्किराछौँ क्या एज इफ त्यो चाहिन्छ नचाहिने हैन तर त्यो यति बेसिक भइसक्यो कि त्यसभन्दा माथि प्लसमा के जाने भन्दाखेरि चाहिँ वन वे टु थिंक अबाउट इट भेरी क्लियरली हाउ क्यान आई फ्रेम माई बिजनेस एज अ पेन किलर फर यु भनेर हुन्छ नि तपाईको यो पेन यो दुःख मान्छेको दुःख पर्ने भनेको के हो अब फिजिकल पेन एउटा होला हैन अथवा चाहिँ समयको पेन होला पैसाको पेन होला हैन अथवा चाहिँ भनौँ एफोर्टको पेन होला विभिन्न पेनहरू छन् मान्छेको त्यसलाई घटाउँछ त्यसलाई हटाउँछ भन्ने खालको त्यो ल्याङ्ग्वेज हामीले डेभलप गर्यो भने चाहिँ I think कस्टमरसँग नजिक पुग्नलाई बजारको नजिक पुग्न धेरै सजिलो होला भन्न खोज्दैन यो राम्रो छ यो राम्रो छ यो राम्रो छ भन्यो भने मान्छेले त्यसलाई मान्छन् तर किन्दैनन् के आई हैव सीन दिस इन मेनी टाइम्स एक्चुअली हैन सो त्यसले गर्दाखेरि सल्भ अ प्रब्लम भनेको एक किसिमले भने सल्भ द कस्टमरको प्रब्लम भने हो त्यसले गर्दाखेरि यो एउटा चाहिँ आफ्नो चाहिँ भनौँ न आफ्नो व्यवसायलाई धेरै तालले व्याख्या गर्न सकिन्छ हैन तपाईले गर्नु पनि भयो होला तर म के भन्छु भने त्यो सबैलाई अलि साइडमा राखेर जस्ट फोकस अन एम आई इन द पेन किलर बिजनेस र आमा इन द भिटामिन बिजनेसहरू हुन्छ नि र इन जेनरल पेन किलर चाँडै पिकअप हुन्छ क्या बजारमा राइट त्यसरी हामीले सोच्नु पर्ला त्यहाँ पनि चाहिँ नत्र के हुन्छ भने मैले यस्तो अब अपसाइकलमा भनौँ न मैले यस्तो प्रकृति बचाउन खोजिरहेको छु क्लाइमेट चेन्जबाट बचाउन खोजिरहेको छु तपाईहरु केही किन्नुहुन्न मेरो भन्ने कुरा त आएन नि त्यहाँबाट हैन राम्रो छ त्यो कुरा तर मान्छेले किन्दैनन् हैन सो देयरफोर यु ह्याभ टु नाउ त्यसलाई चाहिँ फ्रेम चाहिँ पेन किलरको भाषामा चाहिँ गर्नुपर्ने होला क्वेसन के छ तपाईहरु सबैजना चुपचाप हुनुहुन्छ एक दुईजना भाइ के भयो बन्दनजीले नबोल्नु भने चाहिँ क्या हो राइट लेट्स मुभ अन सो व्हाट इज द लङ टर्म भिजन भनेर नि हैन अब लङ टर्म भिजन भनेको चाहिँ टु बी क्या भिजन भनेको चाहिँ टु बी हैन छोरालाई के बनाउने भनेर भिजन हुन्छ नि मान्छेको हैन डाक्टर बनाउने इन्जिनियर बनाउने एन्टरप्रेन्योर बनाउने रकस्टार बनाउने वाट एभर भिजन हैन भिजन भनेर नि अब यसमा चाहिँ मैले पैसा कमाउने भन्ने खालको राख्नुभयो भने आई थिंक द्याट्स प्रोबब्ली अ ब्याड मोटिभेसन भन्न खोजेको के यसमा हैन यो किन भन्दाखेरि चाहिँ यो मैले अब 10 वर्ष अगाडि 15 वर्ष अगाडि मलाई पनि थाहा थिएन यो कुरा तर मैले अहिले के देखेँ भन्दाखेरि लाइफमा सक्सेसफुल त्यो हुँदा रहेछन् जसलाई एफर्टै मनपर्छ क्या एक्चुअली हैन एक्टिङमा लाग्ने मान्छेहरू एक्टिङै मन पराउँछन् क्या उनीहरूले एक्टिङ गरेर सक्सेसफुल भयो भने त्यसको बोनस रहेछ बाइ प्रोडक्ट रहेछ तर सक्सेसको पछि लागेर चाहिँ एक्टिङ गर्ने मान्छेहरू झन् असफल हुँदा रहेछन् क्या एक्चुअली बुझ्नु भयो कुरा सो एक्टिङ गर्ने मान्छेहरू चाहिँ नाटकमा पनि एक्टिङ गर्न रेडी छन् म्युजिक भिडियोमा एक्टिङ गर्न पनि रेडी छन् उनीहरू के अरे अब तपाईको एड फिल्ममा एक्टिङ गर्न पनि रेडी छन् एक्टिङ चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ एक किसिमको उनीहरूको नशा हुन्छ नि त्यो एक्टिङ राम्रो गरेर पैसा आयो इज्जत आयो मान सम्मान आयो भने द्याट्स अ बोनस छैन एक्चुअली तर लभ चाहिँ एक्टिङ गराइछ भने जस्तो नि हामीले पनि एन्टरप्रेन्योरशिप बा अब हामी प्रॉफिट कमाउने हो पैसा कमाउने हो भनेर लाग्यो भने चाहिँ हामीले एफर्टलाई ध्यान नदिएर त्यो एक किसिमले चाहिँ भनौँ न कहिले पैसा आउँछ खै पैसा कमाइएन भन्ने खालको त्यो मात्र भयो भने मेबी द्याट्स रङ मोटिभेसन हुन्छ के मैले हैन मलाई यो मन पर्छ मलाई चाहिँ म कस्टमर्सहरुको पेन पोइन्ट सल्भ गर्न मन पर्छ अब च्यालेन्जेस आउँछ च्यालेन्जेसमा मलाई झन् त्यसले एउटा हौसला दिन्छ दिमाग खिउनु पर्छ 10 जनाले सोध्नु पर्छ आई विल डु इट भन्ने खालको एटिट्युड भयो भने देन मेबी सक्सेस इज नॉट टू फार भन्छु के मैले भनेर नि र कहिलेकाहीँ हाम्रो मोटिभेसनै चाहिँ त्यो मोटिभेसनले पनि कहिलेकाहीँ ब्लक गर्दो रहेछ के एक्चुअली बिकज पुरस्कार जित्ने कहिले भनौँ किताब लेख्दैमा बेस्ट सेलर हुन्छ भन्ने छैन नि हैन कि मेबी कसैले किन्दैन होला के 500 कपी छापेर आफ्नै साथीभाइलाई सरप्राइज उपहार भनेर लेखेर दिनु पर्ला किसिमले भन्नु खोज्या नि हो तर त्यसले अवार्ड जिते पनि द्याट्स अ गुड थिङ भन्नु खोज्या नि तर लभ अफ राइटिङ त्यो चाहिँ कसैले लान सक्दैन रहेछ के योर ओन लभ अफ राइटिङ हुन्छ नि भने जस्तै एन्टरप्रेन्योरशिपमा पनि तपाईले सोध्नु पर्यो के am I doing this because you know I really love this, love the process, love the effort? Or मलाई यो effort र यो के प्रोसेस भन्दा पनि कहिले पुरस्कार पाउने तिर मलाई ध्यान छ के एक्चुअली त्यो हो भने मेबी यो मोटिभेसन मार्केटि रिचेक गर्नुस् भन्छ के दोज हु आर भेरी मच मोटिभेटेड बाइ मनी एन्ड अल दैट मनीहरुको मैले चाहिँ इम्पोर्टेन्स मैले डिस्काउन्ट गरेको हैन के चाहिदैन भन्न खोजेन चाहिन्छ तर मोटिभेसन चाहिँ एफर्ट र स्ट्रगल मै रहेछ भन्न खोजेन किसिमले हैन बेसिकली सो प्रॉफिट इज द बाइ प्रोडक्ट प्रॉफिट लाई नै तपाईले मेन कुरा गर्न थाल्नु भयो भने सर्ट टर्ममा के होला लङ टर्ममा चाहिँ खासै नहुने रहेछ के एक्चुअली हैन यसमा म फेरि आउन पछि भनेर है त त्यसले गर्दाखेरि चाहिँ इट्स अ स्ट्रगल इट्स एन एफर्ट जस्तो मैले 2017 मा सबल पार्टनर सुरु गर्दाखेरि मलाई के लाग्यो भने त मलाई फ्र्याङ्कली भन्दाखेरि अलिकति मैले एरोगेन्टली के सोचे भने मलाई मसँग कन्सल्टिङ लिनलाई बाहिरसम्म लाइन होला भनेर यसो हेरेथे के मैले अफिसको बाहिरसम्म चोकसम्म भनेर नि है एउटा मान्छे आएन 6-7 महिना 8 महिनासम्म मान्छेले खोज्न जानु पर्यो क्या कस्टमर भनेर look at that भन्नु खोज्दैन हैन मलाई के लाग्यो भने people will just come नि हैन म यस्तो तगडा मान्छे भनेर त आफुलाई लागेको थियो के then I realized my god the market doesn't give a damn रहेछ के it just doesn't give a damn हैन एफर्ट त मैले लाउनु पर्ने नि म आफ्नो यत्रो के न भनेर म फुलेर बसेर नहुने रहेछ भनेर that was a lesson in humility भनौँ न एक किसिमले भनेर एफर्ट अब मैले अहिले एफर्ट मन पराएकोले कस्टमर्सहरु आइराछन् ठिकै छ एक किसिमले भन्नु खोज्दैन सो त्यो स्विच नै वाज अ बिग थिङ इन माइ माइन्ड हैन म तपाईलाई के भन्छु भने मेबी यु नो भिजन भन्दाखेरि प्रोसेस र एफर्टमा चाहिँ If you don't like it, that's something you struggle, something you carry. Garopan 5 years ago, maybe this is not for me. But no, all of us are. But the effort, लगाई रहनु भएको छ, struggle भइराछ भने, there are so many resources in town that you can tap into. भन्नु खोज्या नि. त्यसको लागि क्वेशन सोध्ने मान्छे भेट्ने हैन. त्यो गर्नु भयो भने पनि that's better than nothing actually. So that's what I would say. That's what I'm doing. Yeah, please. Mike दिनुस् न मलाई. So when you start out. एउटा भिजन सोचेर चाहिँ काम गरिन्छ हैन बिस्तारै काम गर्दै जादा मार्केट पनि चेन्ज भइरा हुन्छ सो बिजनेस पनि इट इज अ डायनामिक प्रोसेस हैन सो हाउ अफन शुड यु चेन्ज इट एज अफन एज पोसिबल अड्याप्टिभ हो के बेसिकली हैन हामीले भने हामीले के सोच्नु हुँदैन भन्दाखेरि चाहिँ मार्केट डायनामिक छ तपाईले भने जस्तै हैन त्यो भने यसलाई चाहिँ अब स्टार्टअपको भाषामा चाहिँ पिभट गर्ने भन्छन् हैन पिभट PIVOT यो चाहिँ मैले सोचेको यो भएन राइट किनभने मार्केट अर्कै तालले गइरहेको रहेछ भनेपछि म पिभट गरेर चेन्ज गरेर म अर्कोलाई समात्छु भनेर द्याट्स पर्फेक्टली फाइन भन्न खोजेँ त्यसमा भनेर नि डोन्ट गेट म्यारिड टु योर आइडियाज भन्न खोजेँ क्या आइडियाज त आउँछ जान्छ हैन तपाईले ड्राइभिङ गरेर हाइवेमा जानुभयो भने त सिन त देखिरहन्छ नि देखिँदैन हैन कोही गाई देखेला पहाड देखेला खोला देखेला आउँछ जान्छ भन्न खोजेँ नि हैन तर तपाईले हेर्नुपर्दा अगाडिको बाटो हो ड्राइभिङ गर्नुपर्यो नि त्यहाँबाट भने जस्तै इट्स योर बिजनेस र बिजनेसको मेन थिङ्किङ नै के भने अड्याप्टिभ तपाईं अड्याप्ट नगरेर पुरानै तालले बस्नुहुन्छ भने यो फेल गर्न खोज्छ के सो इट्स पर्फेक्टली फाइन डोन्ट बी एम्बेरेस नहुनुहोस् हैन आफ्नो फेलर नठान्नुहोस् इट्स पर्फेक्टली ओके टु चेन्ज बिकज तपाईं मार्केट सरी प्लिज प्लिज यसमा चाहिँ म के भन्छु भने तपाईं आलु भुटेको तपाईलाई थाहा छ बिजनेस आलु भुट्न आउँछ तर कस्टमरले कहिलेकाहीँ चाहिँ फ्रेन्च फ्राइज पोटेटो टर्नाडो खोज्छ हैन सो त्यसमा चाहिँ तपाईले त्यो बिजनेस सुरु गरेको त एउटा आइडियाबाट हो नि त एउटा भिजनबाट हो नि त त्यसैको फ्रेमवर्क बदल्दै जान्छ तपाई लुगा बेच्नेबाट एकैचोटी हवाईजहाज त बेच्न सक्नुहुन्न हैन सो तपाईको त्यो बिजनेस मोडललाई चाहिँ कसरी अपग्रेड गर्ने भन्नेतिर हामीले त्यतातिर ध्यान दियो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ है ओके या तर यसमा तपाईको जुन भिजनको क्वेशन छ नि सो मेरो सजेसन के छ भन्दाखेरि चाहिँ अब अदर्स मे डिसएग्री हैन तर market condition अनुसारले adapt गर्नुस्, change गर्नुस्. त्यसमा don't feel guilty, don't feel oh हामीले ए भनेर सुरु गरेको तर मार्केटले बी र सी खोजेर आइरहेछ हामी अहिले त्यतातिर गइरहेको छौं भन्दाखेरि नो शेम हुँदैन भने नि. सर मेरो एउटा क्वेशन प्लिज यता छ. सो सरले भन्नुभयो नट इन टर्म्स अफ मनी भनेर भन्नुभयो हैन. सो हामीले अब स्टार्टअप गर्छौं, काम गर्छौं हैन. अब आफ्नो प्यासन पनि होला तर कहिले सम्म चाहिँ भन्ने एउटा क्वेशन के नट इन टर्म्स अफ मनी अब फाइनल एज अ काम गर्दै गएपछि त एउटा लाइक मनी इज लाइक अक्सिजन भनेर नि भन्ने गरिन्छ नि त. कहिले सम्म चाहिँ हामी भनौं न नट इन टर्म्स अफ मनी चाहिँ कहिले सम्म सोच्ने भन्ने कुरा. या आई थिंक दैट्स अ भेरी भ्यालिड क्वेशन. मैले चाहिँ फेरि मनीलाई चिन्ता नगर्नुस् भनेर त महात्मा बन्नुस्, आदर्शवादी बन्नुस् भन्न खोजेँ हैन मैले हैन. सो आई थिंक यसमा दुईटा कुरा छ. मनी चाहिँ मनीलाई दुई तालले हेर्न सकिन्छ हैन. एउटा चाहिँ इनपुट मनी भनौं हैन, अर्को चाहिँ आउटपुट मनी भनौं. के इनपुट मनी भनेको चाहिँ तपाईले लगानी गर्ने हुन्छ नि हैन कि तपाईले आफ्नो खल्तीबाट तपाईको परिवार, तपाईको साथीहरु, तपाईको इन्भेस्टर्सहरुले पैसा हाल्ने हुन्छ नि त्यसलाई इनपुट मनी भन्नु त्यसलाई हैन. आउटपुट मनी भनेको चाहिँ सबैलाई तिरेपछि तपाईले लाने प्रॉफिट भनौं न त्यहाँबाट यसको आउटपुट चाहिँ यदि आयो भन्ने खालको भनेर है. यो पैसाको बारेमा म एकछिनमा कुरा गर्छु फेरि यो इनपुटको बारेमा भनेर. तर पैसा भनेको के भने पैसा त हाम्रो चिन्ताको विषय हो हैन. तर पैसाले नै तपाई ड्राइभ हुनुभयो भने चाहिँ सायद यू वोन्ट एन्जॉय द स्ट्रगल भन्नु खोजेको क्या एक्चुअली. किन मच अफ अन्टरप्रेन्योरशिप के रहेछ भने स्ट्रगल रहेछ क्या हैन. र मेरो बस थियो तासी शेर्पाले शेर्पा एडभेन्चर गियरमा के भन्थ्यो भने यत्रो शेर्पा चलाउँदा आई नेभर मेड मनी, कम्पनी बेचेपछि आई मेड मनी भन्दै क्या. सो मनी इज द सेलमा रहेछ भन्नु खोजेको पछि कम्पनी हुन्छ एउटा भ्यालुएसनमा ठुलो पुऱ्याएर हैन. सो त्यसले गर्दाखेरि चाहिँ सो मेबी त्यसमा म पछि आउँछु त्यसमा. अहिले म के भन्छु भन्दाखेरि चाहिँ वाइ आर यू इन दिस अन्टरप्रेन्योरशिप भन्दाखेरि पैसा कमाउन भन्नुभयो भने ओके तर त्यतिले मात्र नपुग्ने रहेछ भन्नु खोज्छ क्या एक्चुअली. किन पैसा कमाउने कुरा यति अनसर्टेन रहेछ कि त्यो अनसर्टेनलाई समात्नु नहुने रहेछ क्या. त्यो स्ट्रगल त्यो चाहिँ तपाईको एन्डेभर हैन, तपाईको एफर्टमा नै तपाईले त्यो बिजनेस जान्नुभयो रम्न जान्नुभयो भने चाहिँ द्याट विल प्रोबब्ली लिड टु मनी है. अब त्यो कति समयसम्म गर्ने भन्ने कुरामा एकछिनमा म कुरा गरौँला त्यहाँ टाइमको हिसाबले. अब यो जिन्दगीभर के हो यो यस्तो गर्ने त भएन नि भन्ने कुरामा जायज कुरा हो. आई विल गेट टु द्याट इन अ पोइन्ट. तर अहिले चाहिँ म के भन्छु भने ट्राई टु लभ व्हाट यु डु क्या. If you don't love, live it. Life is too short भन्नु खोजेँ नि मैले. यो तपाईले भने जस्तै यो भुडीको आलु गरेको कोही खान आउँदैन हैन. मेबी आई विल गेट इन्टु आलु चप. मेबी यो फूड इन्डस्ट्रीबाट बाहिर निस्केर मेबी आई विल रन अ क्लिनिङ बिजनेस होला भन्नु खोजेँ नि. तपाईलाई धेरै समयसम्म मिजरेबल भइरह्यो भने डोन्ट डु इट भन्नु खोजेँ क्या. कि त्यसमा कुनै सेम छैन क्या. हामी यहाँ के छ भने मैले सुरु गरेर बिजनेस सानोबाट हुर्काएको हैन. यसले कहिले मलाई प्रॉफिट त दिएन तर मेरै बच्चा हो भनेर मान्छेहरु छ नि. लास्ट म त्यो डोन्ट डु द्याट भन इमोसनल त्यो जस्तो नगर्नुहोस् भन्न खोजेको. त्यहाँबाट हामी धेरै इमोसनल छौँ कि नेपालीहरू. अलिकति केही भयो कि रोइदिहाल्ने होइन, खुसी भइहाल्ने त्यो खालको छ क्या. अलि बिजनेसमा चाहिँ अलिकति इभन किल चाहियो होला भन्न खोजेँ त्यस्तो भनेर नि होइन. सो आइल गेट टु द्याट अबाउट द टाइम लाइन होइन. तर अहिले चाहिँ म के भन्छु भने एफर्ट र स्ट्रगल इफ इज टु मच लिभ इट. कुनै सेम छैन भन्न खोजेँ नि. गो एन्ड गेट अ जब होइन. अब अगाडि बढ्दैछ भने देन लेट्स स्केल इट अप भन्ने कुरा हो क्या राइट. सो देयर इज नो शेम भन्न खोजेँ नि. जुन अनुभव भयो नि त्यसले प्लस नै काम गर्छ भनेर म भन्छु त्यसलाई भनेर है. प्लिज प्लिज आई लभ क्वेशन्स. नाउ यु आर अल पानीसानी खान थालेपछि आई थिंक वी आर गेटिङ. सो जस्ट अ बिट क्युरियस जुन हामीले भर्खर तपाईँले त्यो एडाप्ट भर्खर आई जस्ट वान्ट टु गो टु द प्रिभियस क्वेसन. हजुर हजुर एडाप्टिभ नेचरको जुन कुरा गर्नुभयो नि वी स्टार्ट समथिङ हजुर विथ अ लङ टर्म भिजन डेस्टिनेसन राइट. तर यो एडाप्टिभ हुने भन्दाखेरि सुड वी जस्ट चेन्ज द राउट अर जस्ट वी चेन्ज इन्टायर डेस्टिनेसन नै. आइम जस्ट वान्टिङ आई थिंक इट डिपेन्ड्स हैन. तर म चाहिँ आइम न्युट्रल कुन हिसाबमा आउने चाहिँ तपाईले एन्टायर डेस्टिनेसन चेन्ज गर्नुभयो भने पनि आई वोन्ट जज यु नेगेटिभली. तपाईले एलिमेन्ट्सहरु चेन्ज गर्नुभयो भने आई डोन्ट जज द्याट नेगेटिभली भन्न खोज्छ क्या. बिकज तपाईको जर्नीमा तपाईले मार्केटसँग घुलमिल गर्दाखेरि जुन खालको इन्फर्मेसन पाउनुहुन्छ नि त्यो अनुसारले तपाईले डिसिजन गर्ने हो भने हुआमा यो टेल यु क्या नट डु द्याट नट डु दिस भन्नु खोजेँ नि त्यहाँबाट हैन. सो मैले अघि भने कि यो चाहिँ टिभीमा तपाईले ब्राजिल र अर्जेन्टिनाको स्पोर्ट हेर्ने खालको गेम होइन अन्टरप्रेन्योरशिप होइन. घरमा बसेर यो चाहिँ स्विमिङ पुलमै हाम्फाल्ने गेम भनेपछि त पानी कति चिसो छ तातो छ होइन कति गएर त्यो तपाईँलाई थाहा छ नि. त्यो अनुसारले यु क्यान एडजस्ट यो अन्टरप्रेन्योरल जर्नी भन्न खोजेँ क्या मैले चाहिँ या. सो त्यसमा तपाईँ 6 फिटको पुलमा जाने कि 12 फिटको पुलमा जाने कि तपाईँ अब त्यो लाइफ ज्याकेट ल्याएर स्विमिङ गर्ने कि होइन. दिज आर अल योर चोइसेस विच इज फाइन भन्न खोजेँ क्या मेरो पोइन्ट चाहिँ होइन. अब तपाईँले चाहिँ भनौँ न त्यो के अरे माइकल फेल्प्स जस्तो स्विमिङ गर्न जान्नु भएन भनेर मैले भनेर कामै छैन भन्न खोजेँ नि Michael Phelps is a different breed altogether. Olympic gold medalist. So, be true to your own knowledge. Knowledge that is based on the real world interaction. Customer A, customer B, customer C, product believe that. Product some don't feedback change it. Much more realistic. Right? Your real customers, swimming pool, they are telling you, your product is really bad. Believe that. Move to something else. Then ask them, maybe he'll give you an idea. Maybe start collecting that and use that for to improve your product. So मेरो चाहिँ बायस स्कीमा छ भन्दाखेरि तपाईको रियल वर्ल्ड इन्टरेक्सन जुन छ नि त्यो चाहिँ likely to be truer, more realistic than तपाईले मैले बसेर theoretically कुरा गरेको कुरा भन्न खोजेको के. Believe that real world much better than हाम्रो चाहिँ framing and mind mapping जुन हुन्छ नि त्यो चाहिँ हाम्रो theoretical भयो भन्न खोजेको के. त्यो स्विमिङ गेम भनेर सोच्नुस् न. Unless you jump into the water, you won't know. Then I'm going to get swimming pool go oripari. Swimming pool theater, I'm going to follow when a dusty garasa, peri boot camp gasa, peri orgo entrepreneurship camp gasa, peri seminar gasa, coil and palace. Then a part swimming competition ago, Sunday pool go repair, where are you? And Sunday forget that, but they have one. You have to get into the water. So tell you knowledge lache, more empirical, more realistic. Push without that, we don't know. That was my swimming pool. I feel so I learned the hard way. And hard way. I mean, don't take my word as article of faith, but certainly use the real world interaction with truthfulness. Does that answer your question? Okay. Ajur? Whatever. Don't call me Ajur, that's all. I was like, question I have a company. I do events. And I do Otaku Jatra event. Okay. It's being events. It's my 8th event. I do company corporation. And you are happy doing it? Yeah. Dormak Fest, Honey Singh, every event, premiere. Okay, excellent. Main Malay, there is an inside joke in my company. My company rich in receivables. I'm really rich in receivables. I do contracts. I contract money. We have lawyers. But corporate is so garo. I live on No. Your receivables, corporate everyone comes CMO. Now phone off uni, we have our own vendors, so I have to cater my own vendors all. Last no, I totally agree. Nepal, I think somehow police actually. So anyway, so yes, question bracket. And I'll get to that one, so I won't forget it. That's a real pain point. There are entrepreneurs. There are entrepreneurs who do customer cash flow comes around. Bank working capital. On paper, profit on paper, revenue on paper. That's a real problem. I'll get to that. Okay. So yeah, what product and service भनेर हाम्रो भइहाल्यो. अब product र service मा चाहिँ basically product भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ version 1, version 2, version 3 यसमा चाहिँ हामीले software वालाहरुबाट सिक्ने पर्ने रहेछ के. Software हरु कुनै पनि software मा तपाईले हेर्नु भने version 1.2, 3.2 भन्ने आउँछ नि त्यहाँबाट हैन. त्यो software र app हरु त्यो develop भइरहन्छ नि. हाम्रो real product मा jacket बनाए पनि अथवा गन्जी बनाए पनि हामीले कसरी सोच्नु पर्ने रहेछ भने यो चाहिँ version 1 हो. कस्टमरले लगाओस्. उले भन्ला कि यहाँ खल्ती राख्दियो भन्ला. अनि यहाँ जिपर राख्दियो भन्ला. त्यसपछि भर्जन 2 मा जाउँला, भर्जन 3 मा. त्यो फिजिकल प्रोडक्टहरुमा चाहिँ हामीले एउटै बनाएर त्यसलाई परफेक्ट नठानौ के. let the market tell you, होइन त्यो उले जे कस्टमरले भन्छ कि कस्टमरले फिचर थपदियो भन्छ कि त्यो बग्सहरु हैन त्यसको चाहिँ त्यो मिस्टेक्सहरु हटाइदियो भन्छ के त्यही त भन्ने कुरा हैन बेसिकली सो हामीले प्रोडक्टलाई त्यसरी हेर्नु पर्यो कि कुनै पनि फिजिकल प्रोडक्ट मैले फिजिकल प्रोडक्टमा ज्याकेट देखि लिएर बिरयानी देखि लिएर हैन तपाईको चाहिँ भन्नु व्हाटएभर फिजिकल प्रोडक्ट वी मेक द्याट क्यान बी सीन भन्नु न एक किसिमले त्यसलाई चाहिँ हामीले सफ्टवेयर थिंकिंग मै जानु पर्यो व्हिच इज के रहेछ भने भर्जन 1 भर्जन 2 भर्जन 3 हैन 3.2 3.4 भनेर सोच्नु भयो भने के रहेछ भने देन यु आर ग्रोइङ इन टर्म्स अफ प्रोडक्ट डेभलपमेन्ट हाम्रो एउटै बनाएर चाहिँ नहुने रहेछ के हैन शेर्पामा मैले काम गर्दाखेरि धेरै ज्याकेटहरु थियो लोबुत्से ज्याकेट भन्ने थियो हैन नामग्याल ज्याकेट भन्ने थियो त्यो त्यहाँको टिमले चाहिँ भर्जन 1 बनाउने भर्जन 2 बनाउने देखिरहेँ के मैले भर्जन 4 चाहिँ सुपिरियर थियो भर्जन 1 भन्दा खोजेँ त्यो कहाँबाट यसो थिंकिङ आयो डिजाइनमा भन्दाखेरि चाहिँ सफ्टवेयरको थिंकिङ रहेछ यो नट सरप्राइजिङ मैले हामीले कति एपहरु डाउनलोड गर्छौं नयाँ भर्जन आयो भने भन्छ नि त्यसले नयाँ भर्जन डाउनलोड गर्ने हो भने सोच्छ नि हैन एक किसिमले त्यस्तै रहेछ के सो प्रोडक्ट फिजिकल प्रोडक्टमा चाहिँ वी हैव टु थिंक इन टर्म्स अफ भर्जन के सो गाडीहरुमा पनि हामीले हेर्यो भने i20 i10 भन्छ हैन भर्जन भर्जन आइरा हुन्छ नयाँ नयाँ कुराहरु हैन सो प्रोडक्टमा चाहिँ फिजिकल प्रोडक्टमा चाहिँ यु आर अलवेज इम्प्रुभिङ के कि त यु आर एडिङ फिचर्स कि त यु आर रिमुभिङ बग्स हैन त्यो ताले सोच्यो भने हाम्रो प्रोडक्टहरु चाहिँ ओभर टाइम 2021 को मोडल भन्दा 2024 को मोडल इज मच बेटर राइट त्यो ताले हामीले सोच्नु पर्छ के तपाईले अफ साइकलमा तपाईको प्रोडक्ट छ भने हामीले 2020 मा यही बेचिरा 2024 मा यही बेचिरा वी हैवन्ट ग्रोन इन टर्म्स अफ प्रोडक्ट स्पेस भनेर भन्न सक्नुहुन्छ के हामीले कस्टमरले सोधेकै छैन के एक किसिमले भनेर नि हैन र कुनै कुनै प्रोडक्ट होला जुन कि 12 महिना काम लाग्ला हैन त्यस्तो चाहिँ कुनै कुनै हुन सक्छ टी शर्टमा देयर इज मस्ट यु क्यान डु भन्ने खोज्छ नि अलि कटन होला पोलिस्टर होला तर बाइ एन्ड लार्ज देयर इज नॉट मच इनोभेसन छैन टी शर्टमा त त्यो चाहिँ पेरेनियल भनेर त्यति चेन्ज गर्न नपर्ला के तर धेरै सो प्रोडक्टहरु चाहिँ स्पेशली तपाई मार्केटमा डिफरेन्शिएट गर्ने हो भने अलि उच्च कोटीको बन्ने हो भने अरु भन्दा फरक हुने हो भने चाहिँ प्रोडक्ट डेभलपमेन्टको माइन्डसेट रहेछ के एक्चुअली हैन भर्जन 1 भर्जन 2 भर्जन 3 भन्ने खालको चाहिँ भयो भने चाहिँ वी गेट बेटर एन्ड बेटर अ सर्भिसमा चाहिँ अल इट कम्स डाउन टु के रहेछ भने हाउ यु मेक द अदर पर्सन फिल उ राम्रोसँग उले फिल गरे भने विल पे मोर सर्भिसमा राइट हैन उसलाई मन परेन भने उसले पे गर्दैन सर्भिस त इज अल अबाउट इन्ट्यान्जिबल रहेछ नि जस्तो हाम्रो क्लाइन्टहरुलाई हामीले सामान बनाएर दिने हैन हामीले दिने भनेको पावर पोइन्ट होला रिपोर्ट होला प्रेजेन्टेसन होला हैन बेसी हाम्रो प्रोडक्ट त्यही हो सर्भिस मात्र राइट त्यसलाई चाहिँ हामीले भनौं न सकेसम्म बुद्धि खियाएर हाई क्वालिटीको उसलाई काम लाग्ने तालले प्रेजेन्ट गरेर हामीले गर्यौं भने चाहिँ हाम्रो कम्युनिकेसनहरु राम्रो भयो भने हाम्रो कस्टमरले फेरि हायर गर्ला हामीलाई भन्नु खोज्छ नि उसको कन्सल्टिङ असाइनमेन्टमा हुन्छ नि किसिमले सो सर्भिस इज अल अबाउट हाउ यु मेक द your customers feel product is all about के रहेछ भने you are constantly improving हुन्छ नि किसिमले भर्जन 1 भर्जन 2 भनेर र यसमा चाहिँ सफ्टवेयर थिंकिङमा म धेरै बिलिभ गर्छु म हैन एक किसिमले भनेर र हामीले इन्भेस्ट गरेर एउटा कम्पनी छ कवच भन्ने यो कवचले के गर्यो भने उनीले यसो हेरे बजारमा नेपालमा झन्डै झन्डै त्यो बेलामा 25 लाख मोटरसाइकल रहेछ के मोटरसाइकल 25 लाख हैन त्यो बेलामा भने आइ एम टकिङ अबाउट 2018 मा त्यहाँ चाहिँ अनि हरेक दिन नेपालमा चाहिँ सालाखाला 10 वटा एक्सिडेन्ट हुँदै रहेछ 10 वटा एक्सिडेन्ट मध्ये 8 वटा एक्सिडेन्ट चाहिँ मोटरसाइकलमा हुँदो रहेछ के सो मान्छेको भनौं न मोटर हाइवेमा लड्ने हुने यता लड्ने उता लड्ने हैन कतिको अंगभंग हुने कतिको छाला खुइलिने विभिन्न कवरहरु सो उनीले के गरे भने विल मेक अ ज्याकेट बल्की नबनाइकन कम्फर्ट के रे स्टाइल पनि भएको र चाहिँ सेफ्टी ज्याकेट हुन्छ नि किसिमले लाइट पनि लाउँदाखेरि पनि राम्रो हुने भनेर चाहिँ उनीले प्रोडक्ट बनायो पहिलो प्रोडक्ट के थियो भने पुरा एस्ट्रोनोटल लाउने जस्तो थियो के पुरा लाउँदाखेरि नै मान्छे फुले जस्तो हुन्छ नि हैन भेरी ब्याड प्रोडक्ट है अब त्यो उनीहरुले लाउने मान्छेहरुले के सल्लाह दियो भने यो भएन यो फ्याब्रिक चेन्ज गर भन्ने कुरा आयो अहिले उनीहरुको 22nd भर्जनमा गर्छ 22nd 22 अब अहिले त्यो रोयल इन्फिल्डर्स भनेर चलाउनेहरु सबैले त्यही लिन्छन् के बिकज दे फाइल इट भेरी लाइक इट सबै कुरा छ र एउटा दुईटा एक्सिडेन्टमा पनि परेर खुट्टासुट्टा केही नभएर हातसात नभाचेर नि हैन बरु यो च्यात्यास अलिकति तर केही भएन भनेर त्यो ज्याकेट पनि मान्छेले बुझाउन आएर नि सो थ्यांक यू भेरी मच भन्ने मान्छेमा थियो सो लुक एट दिस भर्जन 1 वाज एकदमै बल्की हैन अग्ली भर्जन 22 इज भेरी स्लिक वेल डिजाइन त्यसमा चाहिँ अब मोटरसाइकल चाहिँ पसिना आयो भने पसिना सोच्ने खालको पनि मटेरियल राखेको छ भन्नु खोज्दैन किसिमले मोबाइल राख्ने वालेट राख्ने सबै राख्दैछ के किसिमले हैन सो फिचर्सहरु थप्दै गयो उनीहरुले सो प्रोडक्टमा चाहिँ इज अल अबाउट भर्जन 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 यु आर कन्स्टन्टली इम्प्रुभिङ कसरी इम्प्रुभिङ भन्दाखेरि आस्किङ युर कस्टमर के थमाउनु पर्यो तपाईलाई के चाहिन्छ भनेर हुन्छ नि राइट सो त्यो भयो भने प्रोडक्टमा चाहिँ वी गेट बेटर एन्ड बेटर डज इट मेक सेन्स क्वेशन्स र सर्भिस बिजनेसमा हुनुहुन्छ भने तपाईले चाहिँ यु ह्याभ टु कि तपाईको त्यो बानी छैन भने यु ह्याभ टु ह्याभ समवन हु मेक्स योर कस्टमर्स फिल नाइस ह्यापी त्यो चाहिँ हुनै पर्दछ के सर्भिसमा इज अल अबाउट फिल टुरिज्म भनेको त सर्भिस बिजनेस त हो नि If we make our customers feel good, they come back again. Right? If you don't make them feel good, then they won't come back. Your service is all about feelings, by and large. You're selling feelings by doing something. Right? The product quality, of competitors, basically. Having competition is always good. Competition is market growth. Monopoly market, you can do that, by the way. By the way, you'll get the PowerPoints, actually. I like sharing knowledge, so all this will comes in. I will figure out a way to share this with you, no problem. Yeah, so basically competition is good. So competition, I'm not on the cabins, I know. Hamro kaam kiyo bhane kasari farak hune tyati ho kura. U bhanda quality ma farak hune ki, price ma farak hune ki, design ma farak hune ki, tyo customer le delivery garne service ma farak hune ki bhanera always look for differentiation, differentiation, differentiation bhanera ho janta euta. Differentiation, differentiation. This is the game. Competition like tamale roker sakindaina. Government ko power laera, maile matra bechna pau, arule bechna napaune garnu paryo sarkar bhanera hudaina. Haina ahileko jamanama. Pahila rand kalma tyehi hunthyo gari, ahile ta hudaina tyo. Tyasle garda competition huncha. Accept it. Tyasko matlab love your competition bhane haina maile. Tara unharu bhanda how are you different bhanera you constantly have to look at that actually. And unharu bhanda different customer ko aankhama. But actually, I feel different way. Customer like for Samsung line Apple line customer ko certain preference for Apple lela, certain preference for Samsung lela. That is all about differentiation. So differentiation ma hamle alli badi dimag khyaunu parne huncha ke. Hamro sabai ustey lagcha ke. Hamro kirana paसल hamro ustey lagcha हैन. Party palace ma gaye pani sabai khana ustey lagcha हैन. Jo party palace ma gaye pani हैन. Hamro धेरै कुरा sameness धेरै छ के actually. Entrepreneurship ma hamle हेर्नु पर्ने के हो भने हामी अब फाउन्डर को फाउन्डर भएको हिसाबले हाम्रो डिफरेन्सिएसन के हो उ जस्तै हो भने हामी दुई जना किन यो मार्केटमा बसिरहने हाउ आर वी डिफरेन्ट भन्ने कुरा भयो भने नि एट लिस्ट देयर इज द नाउ यु आर बिगिनिङ टु पुश योरसेल्फ इन अ डिफरेन्ट डाइरेक्सन भन्न खोजेको एक्चुअली हैन उसको जस्तै हो भनेर भन्नु सधैँ त्यो भन्न थाल्यो भने मेबी द्याट्स नट अ गुड थिङ के एक्चुअली सो सुरुमा तपाईको ओरिजिन एउटै होला तर डेस्टिनेसन पछि फरक हुँदै जाला हैन तपाई चाहिँ डिफरेन्सिएसनमा आई रियली बिलिभ द्याट डिफरेन्सिएसन भनेर अब जस्तो कुनै कम्पनीले चाहिँ तिमीलाई किन हायर गर्ने भनेर सोध्यो भने आई रन कम्पनीज र मेरो कलिग्सहरुले पनि दे रन कम्पनीज सो तपाईको कम्पनीमा आएर प्रब्लम डायग्नोज गर्दाखेरि हामीले यस्तै गफ दिन आएको होइन कि वी हैव एक्चुअली गन थ्रु द्याट भनेपछि अब त्यो डिफरेन्सिएसन त्यही भयो भन्नु खोज्छ नि त्यसलाई नकार्न सक्दैन के मान्छेले हैन सो वी अलवेज लुक फर डिफरेन्सिएसन के एक्चुअली र तपाईको पनि त्यो ल्याङ्ग्वेज चाहिँ प्रष्ट हुनु पर्यो के हियर इज आवर डिफरेन्सिएसन प्रोडक्टमा सर्भिसमा वाट एभर भनेर हैन एक्सप्लेन So, competition is good. Don't be obsessed with competition. Competition is good. Competition is good. So, competition is there. It's a big ocean. Ocean with a shark, whale, jellyfish, all kinds of masses. So, this market is ocean. So, competition, don't be too afraid. Look out for them. Don't get too carried away. At the end of the day, it's your product, it's your customer, it's your market. Any questions, sir? Any questions? Please. Esta competition ko kura ma chahi euta competition I think Nepal ma kunai product banaune company le face garne bhaneko it's Chinese products haru bhanam na. Wahaharuko most probably quality jun level ma ra pricing ko level ma Nepali products haruले अलि compete गर्न सक्दैन in the terms of उहाँहरूले जुन चाहिँ जुन क्वान्टिटीमा उहाँहरूले प्रोडक्सन गर्नुहुन्छ सो त्यो भएपछि हामी नेपालीहरुको प्रोडक्ट्सहरु अलिति एक तरिकाले कम्पिट गर्न नसक्ने सिचुएसन छ सो त्यस्तो सिचुएसनमा अब हाउ शुड वन लुक एट इट त्यो कम्पिटिसनलाई कसरी हेर्ने भन्ने तरिका तपाईले यसरी क्वेशन गर्नुहुन्छ कि देशको फाइनान्स मिनिस्टर भयो जस्तो कुरा हुन्छ इट्स भेरी डिफिकल्ट क्वेशन नकिन हैन किन चाइनाको जुन स्केल छ अब त्यो स्केलमा उनीहरुले पर युनिट कस्ट एकदम कम गर्न सक्छन् हैन त्यो उनीहरुको त्यो फ्याक्ट्री हेर्न गयो भने पनि हाम्रो टुनी खेलको टाइम्स 2 खालको त फ्याक्ट्री मात्र छ भन्नु खोज्छ एउटा फ्याक्ट्री कुनै पनि हैन त्यो स्पेस चाहिँ तत्रो छ के त्यो खालको जस्ट जाइगान्टिक हुन्छ नि किसिमले हैन कल्पना गर्न नसक्ने अवस्था आई थिंक तपाईको अनेस्टली भन्दाखेरि आई डोन्ट नो अब द्याट्स अब के छ भन्दाखेरि हजुर के भने निस सेगमेन्टमा जानुपर्छ होला एउटा चाहिँ अर्को क्वालिटी पनि हुन्छ होला सायद अब गाडीहरु त सेभरल कम्पनीजको छ हैन अब कतिले कस्ट एफिशिएन्ट बनाइराको हुन्छ तर अब अलिकति रोल्स रोयस हुँदै गर्दै गर्दै गर्दाखेरि त त्यो डेफिनेटली त्यसको ब्रान्ड भ्यालु देखि लिएर त्यसको त्यो आफ्नो क्वालिटी त हुन्छ नि त त्यो त्यो सर्टेन कुराहरु त ख्याल गर्नुपर्छ होला अब नेपालमा चाइनीज प्रोडक्टहरु आउँदा आउँदै पनि बिकेको प्रोडक्टहरु त कयौं छ नि त हैन आफैमा नेपाल मेड हुँदै गर्दै गर्दै गर्दाखेरि अर्गानिक हुँदै गर्दै गर्दै गर्दाखेरि चाहिँ हाम्रो आफ्नो कम्पिटिटिभ एडभान्टेज के हो भन्ने कुरा चाहिँ त्यसले म्याटर गर्छ होला सायद या आई थिंक दोज आर गुड आन्सर्स जस्तो चाइनाले चाहिँ भनौँ न ब्यागहरु चाहिँ एकदम सस्तो बनाउँछ हैन तर भए पनि नेपाली ब्रान्डहरु पनि चलिरहेछ नि त्यो मिचा भन्ने देखेछु मैले हैन इज द राइट प्रोनन्सिएसन मिचा भन्ने हैन त्यो चलिरहेछ हैन सो आई थिंक उहाँले भने जस्तै यो ठुलो ओसनमा पनि हैन हामी डल्फिनहरु कहाँ बस्ने कहाँ चाहिँ हामी चाहिँ खाने खाने भन्ने खालको चाहिँ हाम्रो अरूले नखाने भन्ने खालको चाहिँ अब त्यसरी नै सोच्नु पर्ला किन मार्केटलाई चाहिँ हामीले बिग ओसन भनेर सोच्नु पर्ने हुन्छ के अनि अरूलाई रोक्न सकिदैन हैन र त्यो कतिपय देशले के गरेछन् भन्दाखेरि अब प्रोटेक्शनिस्ट पोलिसी भन्छ जस्तो अमेरिकाले के गरे भने सेमिकन्डक्टरहरु हामी चाहिँ चाइनालाई नदिने बन्दै गर्दिने हामी फ्री ट्रेडमा विश्वास गर्छौं तर सेमिकन्डक्टरको कुरामा गर्दैनौं भनेर त्यो चाहिँ अब नेशनल पोलिसी भनेकै भनेर भन्नु खोज्दैन हैन अरु कुरा चाहिँ ट्रेड गर्ने भन्ने खालको छ अब यो चाहिँ पोलिसीको कुराहरु पनि छन् हैन तर अघि उहाँले भने जस्तै अब डिस्पाइट द कम्पिटिसन वेयर आर वी डिफरेन्ट भन्ने कुरा के जस्तो नेपालीहरुले धेरैले चाहिँ चाइनीज जुत्ता किन्ने भन्दा पनि एउटा क्लासले गोल्ड स्टार जुत्ता मन पराउँछ के इभन दो चाइनीज सस्तो छ नि किसिमले तर गोल्ड स्टारले आफुलाई अहिले जुन ताले ब्रान्डिङ गरेर छ हैन एनर्जी युथ के अरे किसिमको लट अफ के अरे स्टाइल सब्सटेन्स भन्ने तालले पिपल लाइक द्याट भन्नु खोज्दैन सो मेबी देयर इज अ गोल्ड स्टारको सुजहरु भइरहेछ डिस्पाइट cheaper Chinese shoes in the market bhaneko jani it's a long battle हैन सजिलो पक्कै पनि छैन तर I think there is some hope चाहिँ होला पक्कै पनि yeah I mean like that would be my answer yeah so अब बेसिकली अब तपाईको अहिलेको करेन्ट स्टेट अफ द कम्पनी स्टार्टअप के छ भन्दाखेरि अन्डर डेभलपमेन्ट हो कि आइडिया मात्र हो अहिले हाम्रो कम्पनी त छ तर पावर पोइन्टमा मात्र छ भन्ने पनि छ ठीक छ त्यो पनि भन्नु नि हैन that's all right त्यो एउटा हुन सक्छ हैन अथवा हामीले प्रोटोटाइप बनाछौ प्रोटोटाइप भन्नाले एउटा चाहिँ भनौँ न एउटा चाहिँ प्रोडक्टको प्रोटोटाइप झोला हो भने झोलाको प्रोटोटाइप हैन एउटा चाहिँ एउटा आइडिया जस्तो भनेर अथवा चाहिँ त्यो स्टेजमा छ कि अथवा हाम्रो कम्प्लिट प्रोटोटाइप कम्प्लिट भएर बजारमा जान लागिसक्यो कि हामी भन्ने खालको चाहिँ कुन स्टेजमा हो भनेर नि हैन र म चाहिँ युजुअली चाहिँ यो स्टेजमा काम गर्न मन पराउँछु क्या प्रोडक्ट कम्प्लिट प्रोटोटाइप भनेर नि यसमा तपाईहरुको एफर्ट देखिन्छ डेडिकेसन देखिन्छ कमिटमेन्ट देखिन्छ क्या प्रोटोटाइपै बनाएपछि त देख्यो नि के नि के हैन पावर पोइन्ट हेरेर कति बस्ने हैन बेसिकली पावर पोइन्ट त अब बनाउन जाने मान्छेले राम्रो बनाइदिहाल्छ नि त्यहाँबाट त्यति गाह्रो भएन सो बेसिकली यो चाहिँ यो भयो भने चाहिँ देन एटलिस्ट नाउ यु आर अ स्टार्टअप भन्नु खोजे क्या एक्चुअली बिकज यु हेभ समथिङ टु सो या अब तपाईले त्यो र तपाईले भन्न सक्नुहुन्छ कि अहिले आई हेभ नथिङ टु सो अहिले मेरो आइडिया मात्र हो भने द्याट्स फाइन त्यहाँ कहीँ न कहीँबाट स्टार्ट गर्नु पर्यो नि हैन तपाईहरु त्यो माछा फार्ममा जानुभयो भने त्यो भुरा माछाहरु यति सानो हुन्छ कि इट्स हार्ड टु इमेजिन क्या पछि गएर यही यत्रो बन्छ भनेर थाहै हुँदैन मलाई हैन सो भन्नाले त्यो स्टेजमा छ भने अहिले हामी भुरा माछा मात्र हो वी आर हियर वी आर हियर वी आर हियर भन्ने खालको भयो भने त्यो ताले क्लियर भएपछि तपाईले अनि कसरी सहयोग लिने भनेर चाहिँ अब कुन चाहिँ इन्भेस्टरसँग कुरा गर्ने भन्ने कुरामा म पछि जाउँला हैन सो त्यो एउटा कुरा चाहिँ क्लियर हुँदै जान्छ हैन इन्भेस्टमेन्ट टाइम भनेर मैले भर्खरै भनिसकेको छु लेट मी स्किप द्याट या अब चाहिँ अब टिम चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ क्या टिम चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ अलि तपाईले साइन्टिफिक पेपर जरी हेर्नुभयो भने कसैले पनि सिंगल अथर भनेर लेख्दैन रहेछ क्या कुनै पनि साइन्टिफिक पेपर एटलिस्ट मैले पढेको अलिअलि पेपर्सहरु चाहिँ 5-6 जना 8-9 जना लेखेर आउँदै रहेछन् क्या एक्चुअली इट्स अ टिम एफर्ट एउटाले डाटा हेर्दो रहेछ अर्कोले राइटिङ हेर्दो रहेछ अर्कोले टेबलहरु बनाउँदो रहेछ अर्कोले बिब्लियोग्राफी चेक गर्दो रहेछ हैन एकैछिनले भनेर इट्स अ होल डिफरेन्ट उ रहेछ क्या देयर इज नो सिंगल सुपरस्टारको जमाना गइसक्यो क्या अब चाहिँ सुपरस्टार भनेको टिम रहेछ भन्नु खोज्छ नि इफ यु हैव अ टिम द सुपरस्टार क्या नट द एक्लो सिंगल सुपरस्टार चाहिँ होइन रहेछ अब भनेर हामीले त्यही भएर चाहिँ तपाईले भनौँ न स्कुल कलेजमा चाहिँ ड्रामा गर्नुभएको थियो फुटबल खेल्नुभएको थियो बास्केटबल खेल्नुभएको थियो भने चाहिँ त्यो टिम स्पोर्ट नै त्यो ज्ञान चाहिँ अब स्टार्टअपमा पनि ल्याउनु पर्यो भनेको इफ यु क्यान नट वर्क अन अ टिम इट्स गोइङ टु बी भेरी डिफिकल्ट हैन टिमभित्रको डाइनामिक्स पनि हामीले बुझ्नु पर्यो क्या अब उसँग मेरो कुरा मिल्दैन भने लिसन अब तिमीसँग मेरो सधैँ किसिस हुन्छ एकछिन हामी बाहिर कफी खान भेटौँ हाम्रो मनमा लागेको कुराहरू क्लियर अप गरौँ अब भन्न पनि सक्नुपर्दो रहेछ क्या अब चाहिँ हैन उसलाई भेट्यो कि मन नबोल्ने ऊ नबोल्ने भनेर स्टार्टअप चल्दैन क्या द्याट्स वेयर डुइङ अ डिससर्भिस भन्नु खोज्छ नि सो अब हाम्रो कुन लेभल अफ मेच्युरिटी आउनु पर्यो भने आफूलाई बन्नुपर्ने मान्छेहरूसँग पनि लुक हामीले विभिन्न कारणले एकअर्कालाई मन पराउँदैनौँ तर वी हेभ टु मन पराओ आवर स्टार्टअप टु मेक इट अ सक्सेस क्यान वी डु द्याट भन्ने लेभलमा पनि कुरा गर्न जानु पर्यो भन्नु खोज्छ क्या हामीहरू धेरै पोलाइट भएर धेरै नरम भएर धेरै नेपाली भएर पनि बिगार्छौँ क्या कतिपय कुराहरू सो त्यो खालको फ्रेङ्कनेस चाहिँ किनभने स्टार्टअपमा यु क्यान नट लाइ मार्केट इज टु पनिसिङ हैन मार्केट एकदम पनिसिङ छ भन्दाखेरि चाहिँ तपाईले भन्नु पर्यो लुक अब सायद तिमीलाई मेरो ढंग मन पर्दैन होला मैले बोलेको मन परेन होला अथवा मैले के डिसिजन गरेको तिमीलाई मन परेन होला इफ सो आई एम सॉरी कैन वी लेट दैट बी इन द पास्ट मुभिङ फरवर्ड के गरे भने वी क्यान वर्क टुगेदर भन्ने लेभल अफ फ्रैंकनेस चाहियो भन्नु खोजे के अब चाहिँ हैन अथवा तिमीलाई चाहिँ इफ यू थिंक यू आर वेस्टिङ योर टाइम हियर मेबी तिमी अर्को कुनै नयाँ काम गर्न चाहन्छौ कि भनेर पनि भन्न सकिन्छ के हामीले त्यो न भनेर गुम्स्या राख्दाखेरि के हुँदै रहेछ भने पछि गएर पुरा ज्वालामुखी फुटे जस्तो हैन अनि तीन पुस्ता नबोल्ने हुन जान्छ के त्यहाँबाट भन्नु यु डोन्ट वान्ट दैट किन मार्केट चाहिँ यति अनेस्ट खोज्छ कि अनेस्टी खोज्छ कि मार्केटले पनिश गरिरहन्छ के हैन मार्केटको फिडब्याक भनेर अहिले देखि भनिरहेछु मैले त्यसले गर्दा यु डोन्ट हैव टाइम टु बी टु पोलाइट टु नरम हैन अनि टु एकदम भित्र घुसघुस गरेर चाहिँ डोन्ट डु दैट बिकज दैट्स अ वेस्ट अफ योर टाइम इट्स अ वेस्ट अफ देयर टाइम हैन त्यसले गर्दा बी फ्रैंक बरु तपाईलाई मलाई त्यो त्यसरी बोल्न आउँदैन भने गेट अ मोडरेटर अर गेट अ फैसिलिटेटर बनाउने किसिमले भनेर कुरा मिलाउनलाई भनेर तर चाहिँ डोन्ट वेस्ट योर टाइम बिङ टु एंग्री एट योर टीम एन्ड टु एंग्री एट योर को फाउन्डर्स भन्न खोजेँ क्या बिकज त्यसले त्यो इमोसनै पोइजनस हुँदो रहेछ र आइभ सिन रियली गुड पिपल ले डिजल्भ भएर गएको पछि हैन स्टार्टअपै बिग्रेको चाहिँ मैले धेरै देखेको छु के मैले भनेर नि हैन सो त्यसले गर्दाखेरि टिम चाहिँ एकदम इम्पोर्टेन्ट छ हैन एटलिस्ट ह्याभ वान अदर को फाउन्डर भन्यो को फाउन्डर भन्यो टिम कसरी काम गर्ने भनेर त्यो कुरा हुनुपर्ने त्यहाँबाट अनि टिमको स्किल्स पोर्टफोलियो के छ भनेर अब उलाई मार्केटिङ आउँछ उलाई सेल्स आउँछ उलाई चाहिँ यो आउँछ भनेर नहुन पनि सक्छ द्याट्स फाइन हामीलाई अहिले हामी तीनजना छौँ चाहियो भने हायर गर्छौँ भने पनि द्याट्स फाइन त्यो पनि ठिक छ हैन तब सबै त्यो तीनजनामा सबै कुरा जाने हुनु पर्दैन अथवा हाम्रो एकजना चिनेको दाइ हुनुहुन्छ मेरो कलेजको केही पर्यो भने उहाँलाई सोध्छौँ उहाँले हामीलाई राम्रो एडभाइस दिनुहुन्छ भने त्यो पनि ठिक छ तर ह्याभ पिपल यु क्यान ट्याप इन्टु भन्नु खोज्छ क्या सो टिम चाहिँ म एकदमै घरिघरिको टिममा के भन्छ नेपाली स्टार्टअप्सहरू धेरै बिग्रने कारण चाहिँ टिमले रहेछ क्या एक्चुअली धेरै इमोसनल हुन्छन् मान्छेहरू हैन धेरै त्यो टिममा काम गर्न जान्दैनन् सुरुमा त सबै त्यो हिन्दी सिनेमा के गीत जस्तै ए दोस्ती हम नहीं तोडेंगे भन्ने हुन्छ पछि त कहाँ दोस्ती र बाफ रे बाफ हैन इट्स अ मेजर डिजास्टर हुन जान्छ सो टिममा चाहिँ तपाईहरु एक आफ्नो टिमलाई चाहिँ टिमको बारेमा सिक्न सकिन्छ हैन यु क्यान टेक ट्रेनिङ अब युट्युबमा पनि भिडियोहरू होला टिममा चाहिँ प्लिज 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 पुट अ लट अफ एफर्ट अन टिम्स किनभने विदाउट द्याट खासै नहुने रहेछ क्या प्रोडक्ट जस्तै राम्रो भए तापनि त्यो नहुने रहेछ हैन सो बेसिकली प्लिज कुन बेला एउटा सपोज इम्प्लोइलाई एउटा एज अ मेबी पार्टनर र एज अ अलिक कोर मेम्बरलाई कुन बेला त्यसमा ट्रान्जिसनहरू गर्नुपर्ने अरू त्यस्तो केही छ त्यस्तो क्राइटेरिया अरू हुन्छ नि लाइक हाउ डु वी नो वेन टु एक्चुअली त्यो मान्छे चाहिँ पछिसम्मै काम लाग्छ भन्ने खालको त्यस्तो हामीले के भयो भने चाहिँ हामीलाई अलिकति सजिलो हुन्छ त्यस्तो थाहा पाउनु आई थिङ्क अब यसमा चाहिँ सरी अब यही एन्सर भनेको छैन तर म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ टिमलाई चाहिँ हरेक दिन हाम्रो चाहिँ 5 मिनट 10 मिनट भेट हुँदाखेरि टास्कहरू के छ भनेर सोध्छु क्या मैले त्यस्तो राम्रो टास्क के छ हैन राम्रोले भन्ला मलाई आज फोन गर्नु छ इमेल पठाउनु छ के अरे कस्टमरलाई यो गर्नु छ भने 3-4 वटा भन्ला उसले श्यामको के छ हरिको के छ गीताको के छ भन्ने कुरा हुन्छ नि सो बेलुका अनि त्यो घर जानुभन्दा पहिला फेरि एकचोटि 5 मिनट जति 5 मिनट बढी टाइम लाउनु हुँदैन टास्क सकेको सकेन त्यति मात्र क्या सकेन भने किन सकेन हैन सक्यो भने अब भोलिलाई के हुन सक्छ भनेर भोलिको कुरा गर्ने भनेर त्यो भयो भने कसो भने म चाहिँ टास्क मास्टर भए क्या म एक किसिमले हुन्छ नि दिनभरि के चाहियो भने उनीहरूले मसँग कुरा गर्न सक्छन् हैन तर वी आर हियर टु फिनिश अ बन्च अफ टास्क भनेर टास्क ए होला टास्क बी होला टास्क सी होला बेलुकासम्म ट्याक सक्यो तिते सक्यो प्रोडक्टिभ डे भन्ने कुरा हुन्छ क्या त्यहाँबाट हैन सो म चाहिँ लिडर अफ द टिम बने भने मेरो चाहिँ पहिलो के हुन्छ भन्दाखेरि म चाहिँ त्यो टिमको सोसियोलोजी टिमको एन्थ्रोपोलोजी टिमको चाहिँ तपाईको कल्चरमा जान्न टास्क भनेर नि हामी यहाँ आएको टास्कको लागि हो नि त हैन सो एबीसी टास्क डी अफ टास्क एक्सपोजेड के टास्क हैन अनि बेलुकासम्ममा हामी बसेर ल सक्यो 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 यो भयो यो भने जस्तो भएन भोलि मैले चेन्ज गर्छु उसले भन्ला ओके गाइज गुड ल भोलि फेरि यसलाई उ गरौँ भन्यो भने एभ्री डे टास्क फोकस भयो भने धेरै चाँडै काम हुन्छ होला क्या आई डोन्ट ह्याभ टु लाइक हिम हि डजन्ट ह्याभ टु लाइक मी हाम्रो धेरै पर्सनल कुरा गर्नु पर्दैन वी आर फोकस एन्ड टास्क भन्नु खोज्दैन त्यहाँबाट राइट सो बिहान 9 साढे 9 बजे वी हेभ अ टास्क विथ 5 मिनट्सको प्रेफरेबली स्ट्यान्डिङ मिटिङ हैन बस्यो भने फेरि नेपालमा के हुँदो रहेछ भने कफी आउँछ बिस्कुट आउँछ तुरन्त त्यो फ्रेन्ड्स भन्ने सिटकमको पार्ट जस्तो हुन जाँदो रहेछ क्या पिपल जस्ट लाउजिङ आउट हुन्छ नि उठ्यो भने पिपल गेट अनकम्फर्टेबल दे लिभ भेरी क्विकली रहेछ क्या भिडियो होइन त्यो खालको हुँदैन सो त्यसले गर्दाखेरि चाहिँ टास्क फोकस भयो भने देन एभ्री डे र टास्क भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ टु टेल यु भेरी फ्रेङ्कली त्यही दिनै सकिनुपर्छ है बाइ द वे यु क्यानट ए यत्रो मैले भनौँ न 5 पेजको पेपर लेख्नु छ भने मेरो टास्क आज 1 पेज लेख्ने द्याट्स इट सोमबार मंगलबार बुधबार बिहीबार शुक्रबार गरेर मेरो 5 पेजको पेपर सकिने हैन एभ्री डे 1 पेज सकाएर मैले हुन्छ नि 1 पेज मैले सकाएन भने आई फेल एट माई टास्क द्याट्स इट So task when you go, take the second person. Right? Two the no second task, I break it down, take the second part seconds, and then I cross it out. If I cannot cross it out, it's not a task, it's a challenge. Right? So I'm supervising them, but I'm not micromanaging them. Come to my office or come to so I'm not really micromanaging them. So they are focused on the task. Culturally, socially, if the task you cannot lie. That's it. Make it simple. And in some way, it's not fluency. Task fluency your fluency level then you can have the conversation. The task foundation does that make sense? Okay, all right. Yeah, please. Mike. Just your tax let's say a company freelance model they will not be involved on daily basis incorporate task list task list the freelancer the task don't give people open ended kura define the boundary Nepal just my favorite example meeting the meeting is fruitful election. The fruitful you know, it was fruitful. There are understanding completely different race actually. And if the fruitful meeting by air, so what I'm trying to say is, if you are saying Bhagate, make it Bhagate for all. If you are saying Amala, make it Amala for all. This task is absolute crystal clear clarity, basically. So, you have to phone 20 customers. Make a list, have their numbers, what I want is crossed out. You have to phone 20 customers. Basically. Your level of clarity if you practice it, task you want to avoid golf. You golf task. Task you break it down, right? It should be crossed out. That's it. Then you are moving forward. Freelancer त्यो स्कोप नै हामीले भन्न सकेन भने के हुँदै रहेछ भने तन्केर जाँदो रहेछ के इलास्टिक भएर जाँदो रहेछ अनि people lie people अब त्यो आफूलाई पनि फ्रस्ट्रेसन हैन त्यो हालको भनेर नि र you should be able to say look अब I like you you are my friend तर यो चाहिँ टास्कको म्याटर हो लेट्स फिनिश दिस टास्क नै कम्प्लिसन हो दैट्स द ओन्ली स्कोर कार्ड वी कीप अहिलेलाई भनेर त्यो हामीले भन्न जान्दैनौ के हामी चाहिँ कस्तो पनि टु पोलाइट हुन्छौ अब दाइ हो काम गरिरहेछ खै दुई दिन भइसक्यो बुझा छैन भनेर मनमा नै मुरिएर काम छैन भन्नु खोज्छ नि बिकज द मार्केट इज टु अनेस्ट नि हैन यु ह्याभ टु बी अनेस्ट एज वेल भन्नु खोज्छ के मेरो बोली चाहिँ या सो टास्कमा चाहिँ आई थिंक यो स्टार्टिङ म्यानेजर्सहरुलाई मेरो सजेसन के हुन्छ भने स्टार्ट विथ द टास्क लिस्ट हैन एकदमै सिम्पल आइडिया हो कुनै रकेट साइन्स हैन यो तर इट मेक्स अब उले पनि चारवटा गरेछ उले पनि चारवटा गरेछ उलाई प्रेशर पर्छ के मैले के भन्नै पर्दैन नि हैन उले त दुईटा मात्र गरे आज अब 3 दिनसम्म दुईटा मात्र गरेर राख्छ भने मलाई साइडबाट व्हाट्स गोइङ अन इज एभ्रीथिङ ओके घरमा सब ठीक छ आर यु इटिङ वेल आई एम कन्सर्न अबाउट यु भनेर मैले उलाई अब कुरा गर्न सकेन मैले त अब हैन यु गेट माय पोइन्ट सो टास्कमा चाहिँ हामीले फोकस भयो भने के हुन्छ भने इट कुड बी अ स्मल टास्क 10 वटा इमेल पठाउने 20 जनालाई फोन गर्ने हैन रिपोर्टको फर्स्ट एक पेज लेख्ने व्हाटएभर के ब्रेक इट डाउन त्यही दिन सकिन सक्ने के त्यो दिन सकिन हाम्रो के हुन्छ भने नत्र अफिसमा चाहिँ अथवा चाहिँ काममा मेनी डेज गो बाइ के we are busy but unproductive. So they always ask, laptop screen around, something nothing what the hell is going on? So tell tasks is important. Rami founder, co-founder team manage team tasks. Yeah, please. Question related ma chai jasto ma pani अहिले ongoing process ma के छु भन्दै किन एउटा मिशन छ एउटा भिजन छ मसँग as an entrepreneur हैन त्यो मैले मेरो टिम सर्टेन टिमलाई ल अब हामी यस्तो प्रोडक्ट बनाउने यो काममा काम गर्नु पर्यो रिसर्च गरौँ हैन डकुमेन्टेसन गरौँ भनेर मैले असाइन गरे तर तपाईले भने जस्तै त्यसको प्रोडक्टिभ नै मैले देखिन हैन हाई लेभल टिमलाई नै पनि असाइन गर्दाखेरि जसले गर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट चाहिँ आफ्नो भइराखेको छ तर एउटा क्ल्यारिटी नै निस्केन लेकिन चाहिँ त्यो कुरामा अब मैले चाहिँ अब के सोचिरहेको छु भने मेबी इन्टरनेशनल कन्सल्टेन्टहरु राख्नु पर्छ कि त्यसलाई भन्ने सोचिरहेको छु या कसरी चाहिँ त्यसलाई चाहिँ भिजुअलाइज गर्न छ किनभने मलाई के गर्नु छ कसरी गर्नु छ बाहिर कन्ट्रीमा कस्तो छ भन्ने कुनै एउटा कुरामा चाहिँ थाहा छ तर मलाई पनि डिटेलमा यसरी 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 भन्ने कुरा मैले पनि डकुमेन्टेसनमा दिन सकेको छैन मेरो यो रिक्वायरमेन्ट छ तिमीले यो बुरे भनेर मैले विभिन्न लिंक्सहरु दिन्छु यो सोर्सेसहरु दिन्छु हैन तर त्यसलाई चाहिँ एउटा प्रपर टिमले भिजुअलाइज गरेर एउटा खाका बनाम र त्यसलाई चाहिँ डेभलपमेन्टमा लैजाउँ भन्दाखेरि चाहिँ त्यो भइरा छैन सो यसमा के सजेसन आउँछ होला यसमा सजेसन त अब आई डोन्ट नो हैन तर एउटा म के भन्छु नेपालमा चाहिँ डोन्ट टेल पीपल ओरली के मुखले छ नि अलवेज हैव देम राइट थिंग्स डाउन पुरो कपीमा इन्भेस्ट गर्नुस् हैन सानो नोटबुक सबैलाई दिनुस् सबैजना आज नोटबुक लिएर आउँछन् आज मे 5th भनेर चाहिँ लेख्छन् हैन आजको मेरो टास्क 4वटा 5वटा 6वटा व्हाटएभर अनि बेलुका त्यही पढेर उनीहरुले क्रस आउट गरे भने सबैको अन्डरस्ट्यान्डिङ एउटै भयो के यहाँ कस्तो रहेछ भन्दाखेरि अब तपाईहरु obviously your founders को फाउन्डर्स यु गाइज आर स्मार्ट तपाईले अरुसँग कुरा गर्दाखेरि तपाईले गाग्रीबाट पानी खनेर रहनु हुन्छ के तपाईहरु अर्कोले थाप्ने के छ ग्लासमा हुन्छ नि धेरै पानी त बगेर जाँदो रहेछ नि हैन र तपाईलाई लाग्छ यत्रो मैले भने केही बुझ्दैन यार भन्ने कुरा आउँछ तर उले थापेछ ग्लासमा तपाईले खनाको गाग्रीबाट राइट धेरै हुन्छ के नेपालमा यो So don't get into that. Don't orally tapai ke pani nagarnus haina. Okay, Ram, write it down. Ke garnu khojya timle athawa timle mala bhana write it down. Writing ma believe garnus. 5 वटा 6 वटा काम त सकिने हो एक दिनमा हैन र एक दिनमा कसैले 20 वटा काम त सक्दैन राइट त्यो भयो भने त्यो डिसिप्लिन आयो के राइटिङ डिसिप्लिन भनेर नि इट्स भेरी भेरी इम्पोर्टेन्ट टु ह्याभ दैट ओरली तपाईले भन्न थाल्नु भयो भने तपाईले महाभारत भन्नुहुन्छ उले अर्जुन भन्दा बाकी के सुन्दैन उले त्यहाँ हुन्छ नि ए तपाईलाई फ्रस्ट्रेसन के राइट So task भनेपछि टास्कमा चाहिँ इट्स भेरी हार्ड टु लाइ अबाउट टास्क भन्नुहुन्छ क्या कि मैले गरेँ कि मैले गरिनँ होइन देयर इज नो टु वेज अब 3 दिनसम्म मैले गरिनँ भनेर 4 जनाको अगाडि भन्दाखेरि त आई शुडन्ट बी हियर भने जस्तो लाग्छ नि मलाई त ह्याभ तपाईँ पनि लेख्नुहोस् आफूले पनि लेख्नुहोस् मैले पनि आज यो टास्क सकाएँ मैले भनेर यु क्यान से द्याट सो द्याट यु आर डुइङ टास्क दे आर डुइङ टास्क त्यो बेसिक फ्लुएन्सी त्यो हुनुपर्दो रहेछ बेसिक फ्लुएन्सी हुन्छ नि तपाईले यो म्यानेजमेन्टको ग्रामरमा भनौँ न एक किसिमले त्यो फ्लुएन्सी भयो भने त्यसलाई आधार बनाएर then you can jump higher भन्नु खोज्छ के अदरवाइज टिमलाई तपाईले गाग्री खनाएर पानी दिने उनीहरु ग्लास थाप्ने आदि त पोखेर जाने अनि त के पनि नहुने के त्यहाँबाट अनि त एक कप चिया पनि बन्दैन के त्यहाँबाट हुन्छ नि यत्रो पानी दिइराछु मैले वद्दै आउ भने जस्तो लाग्छ मलाई त्यो धेरैको फ्रस्ट्रेसन त्यसमा त सो त्यसलाई टास्क चाहिँ मलाई के लाग्छ भने इट्स माइन्ड नम्बिङली सिम्पल इट वर्क्स हाइली इफेक्टिभली राइट सो विदाउट अ टास्क लिस्ट यु डोन्ट ह्याभ अ मिटिङ भन्नु खोज्छ नि एटलिस्ट मर्निङ मिटिङ 5 मिनेटको 10 मिनेटको कति हुन्छ तपाईको स्ट्यान्डिङ मिटिङ त्यो चाहिँ हुनसक्छ र मेरो मेन पोइन्ट चाहिँ के भने टिमको लागि चाहिँ रिड बुक्स टक टु पिपल हैन अब तपाईले कसरी यत्रो टिम चलाउनुहुन्छ तपाईले के हो तपाईको सिक्रेट भनेर लर्न फ्रम अदर्स के एक्चुअली यो चाहिँ कस्तो भने तपाईको अक्वायर्ड स्किल हो यो कुनै पनि जन्मजात टिम चलाउन जान्दैन हैन यु ह्याभ टु लर्न फ्रम अदर्स तपाईले के मिस्टेक गर्नु भएको थियो मैले कसरी मसँग 5 जना छन् अहिले कसरी मैले यिनीहरुबाट काम लिने भनेर चाहिँ अलवेज आस्क पिपल भन्नु खोज्छ नि तर कसैले भन्लान कसैले नभन्लान तर एटलिस्ट यु हेभ अ लट अफ टेम्प्लेट्स टु चुज फ्रम भन्नु खोज्दैन त्यहाँबाट यो चाहिँ तपाईँको खुबी नै यही हो क्या एक्चुअली राइट किनभने त्यो म्यानेजमेन्ट त्यो टिम भएन भने चाहिँ देयर इज नट मच यु क्यान डु हैन अब बिजनेस प्लान भनेर म त्यतिको विश्वास गर्दिनँ म हैन बिजनेस प्लान चाहिन्छ यो फर्मालिटी पनि हो बाइ एन्ड लार्ज तपाईँले गुगलमा हेर्नुभयो भने त्यो टेम्प्लेट दिइहाल्छ त्यहाँ यो गर्ने यो भन्ने भनेर द्याट्स नट अ बिग डिल हैन बेसिकली भनेर सो अब यो चाहिँ मैले के खान्छु लाइभ डकुमेन्ट क्या बिजनेस प्लान बनाएर चाहिँ त्यो अब फिक्स भयो भने होइन कि इट्स अ वर्क इन प्रोग्रेस भन्ने तालले तपाईँले सोच्नुभयो भने केही न केही कुरा हरेक कुरा थप्न सकिन्छ क्या त्यसमा भन्नु खोज्ने राइट अब फेरि मार्केट तपाईँले अघि भने जस्तो पिभट गर्नु पर्यो भिजन चेन्ज भयो चेन्ज इट बिजनेस प्लानमा सो बिजनेस प्लान इज अलवेज अ लाइभ डकुमेन्ट इट्स गुगल डकमा राख्नुभयो भने त चेन्ज भइरहन्छ भन्नु खोज्छ क्या त्यो हिसाबले होइन इट्स नेभर अ फिक्स्ड हुन्छ नि यही नै हो अन्तिम सत्य भन्ने खालको हुँदैन त्यहाँबाट हैन सो इफ यु थिंक अफ बिजनेस प्लान एज कन्स्टन्टली चेन्जिङ मार्केट कन्डिसन अनुसारले चेन्जिङ हुने स्विमिङ पुलको टेम्परेचर अनुसारले चेन्ज हुने डकुमेन्ट भनेर सोच्नुभयो भने देन यु आर ह्याभिङ इन्टरेक्सन विथ इट क्या त्योसँग तपाईँले संवाद गर्न सक्नुभयो क्या अदरवाइज तपाईँले रामायण भनेर ढोगेर मात्र राख्नुहुन्छ क्या तपाईँले द्याट्स नट वाट यु सुड डु यु सुड बी एबल टु हेभ अ लाइभ कन्भर्सेसन विथ द बिजनेस प्लान इट्स मोर अफ अ लाइभ डकुमेन्ट नेपालमा चाहिँ एकदम बिजनेस प्लान भनेर मान्छे स्ट्रेस हुन्छ क्या यसमा आएर होइन 2 पेजको पनि बिजनेस प्लान इज फाइन live on the 25 page banla हैन 6 page banla start with even a page bhanna खोज्छ के don't get too stressed out about it bhanna खोज्छ नि there is no perfect business plan it's always a work in progress हैन त्यो खालको भनेर त्यस्तै गरेर अर्को चाहिँ अब कस्टमर्स अब बेसिकली अब यो कस्टमर चाहिँ दिस इज वेयर तपाईहरुको डिफरेन्सिएसन कहाँ आउँछ भने तपाईहरुको कस्टमरै छैन भने यु आर नट अ बिजनेस कस्टमर भनेको यहाँ कस्तो भने नन फ्यामिली मेम्बर्सहरु जसले तपाईलाई चिनेकै छैन उले आफ्नो खल्तीमा हात घुसारेर पैसा निकालेर तपाईलाई दिन्छ तपाईको सामान्य सर्भिस लिन्छ भने देन यु आर अ बिजनेस तपाईको प्रॉफिटेबल बिजनेस अनप्रॉफिटेबल बिजनेस म जान्न म अहिले तर व्हाट मेक्स यु अ बिजनेस भन्दाखेरि people buy your service or product हुन्छ नि सो तपाईले इन्भेस्टरसँग कुरा गर्दाखेरि तपाईले के भन्नु पर्यो हेज माय प्रोडक्ट यो पाँच जना मेरो कस्टमर हुन् इन्हहरु मैले पहिलेदेखि चिनेको मान्छे हैनन् भनेर भन्नुभयो भने इट्स अलवेज अ प्लस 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 भन्नु खोजेको त्यो कुरा नै मेरो प्रोडक्ट चाहिँ यसो खतरा छ तर कस्टमर चाहिँ छैन भन्यो भने त्यो चाहिँ रेड फ्ल्याग भयो के त्यो मान्छेले त्यति विश्वास गर्दैन के त्यबाट सो कस्टमरलाई लिन सक्नु चाहिँ टिम म्यानेज गरेर गरेपछि कस्टमर पेइङ कस्टमर हुनु भनेको प्रॉफिटमा जानु पर्दैन तर मसँग एउटा कस्टमर छ एउटा कस्टमर इज बेटर देन जीरो कस्टमर टु कस्टमर्स आर बेटर देन वन कस्टमर हैन बेसिकली इन्भेस्टरको पैसा लिएर म के गर्छु कस्टमरको संख्या बढाउँछु भने त हो नि हैन तर अहिलेसम्म कोही कस्टमर छैन भने मलाई गाह्रो पर्छ सो ह्याभ अ कस्टमर अर टु भन्न खोज्छ नि जुन तपाईको नातोको त हैन तपाईको बेस्ट फ्रेन्ड हैन हैन एक्सिमली भनेर तपाईले इन्भेस्टरसँग पैसा उठाउँदाखेरि तपाईले भने हेज माय प्रोडक्ट प्रोटोटाइप हो यसलाई इन्ट्रेस्ट देखाएको मान्छेहरु यसन् अलिअलि पैसा पनि दिएछन् मलाई किनेछन् मबाट that is better than nothing so without a customer you are के भन्ने त्यो बिजनेस हैन त्यो खाली गफ मात्र भयो त्यो हुन्छ नि जस्तै you have a nice powerpoint nice business plan सबै छ तर तपाईको हुन्छ नि त्यो त त्यो स्विमिङ पुलको पानी सबै झिकेर खाली खाल्डो मात्र देखाए जस्तो भयो के त्यो हुन्छ नि that's not a business so बिजनेसमा तपाईको फर्स्ट फोकस नै who is our customer हैन and why are they buying from us हैन अनि कतिमा किनिराछन् भनेर दुई तीन वटा भएको पनि कस्टमर देखाउन सक्नु भएन भने You failed as a business भन्नु खोजेको मेरो पोइन्ट चाहिँ त्यो त्यसले गर्दा तपाईको ध्यानै टिमलाई बलियो पार्छु टिमबाट प्रोडक्ट बनाउँछु कस्टमर दुई तिनवटा म लिएर अब पैसा उठाउन जान्छु हैन अथवा मार्केट इनपुट पैसा हुन्छ नि मेरो भने त्यो खालको ल्याङ्ग्वेज चाहिँ क्लियर भयो भन्नु खोज्दैन त्यबाट अब मैले पैसा किन उठाउने भन्दाखेरि मेरो प्रोडक्ट छ टिम छ र कस्टमर छ अब यसलाई चाहिँ बढाउने हो मैले तिमीले हालेको 50 लाख 60 लाख 10 लाख कतिले हो त्यसलाई बढाउने हो मैले हैन भन्ने खालको द्याट्स ल्याङ्ग्वेज भेरी क्लियर भयो त्यबाट भन्नु खोज्दैन अब कस्टमर त छैन तर सबैले देखा जति सबैले तारिफ गरेछन् भन्ने हुँदैन के तारिफ इज नट कस्टमर ओके पैसाको एक्सचेन्ज नभएसम्म यु हैव नो बिजनेस भन्नु खोज्दैन हैन नेपालमा अब तपाईले कुनै पनि आइडिया कसैलाई भन्नु पनि गजब छ भन्दिन्छ के त्यबाट हैन कसैले पनि खतम आइडिया कसैले भने सुनेछ मैले त हुन्छ नि सो डोन्ट टेक मान्छेको प्रेज लाई चाहिँ फुरुङ्ग नबन्नुस् भन्नु खोज्छ के हैन मैले कति आर्टिकल लेखेको हुन्छु मान्छेले तिमीले गजब राम्रो लेख्छौ भन्छन् हैन अनि मैले सोच्छु मैले त्यो संविधानको बारेमा लेखेको आर्टिकल हो भने हो त्यही भने मैले लेखेकै छैन संविधानको बारेमा हुन्छ But people will say that, okay? So don't let this praise get to you. Okay? It's very hamro yaha chahi agadi praise गर्ने society हो हैन त्यसमा फुरुङ्ग नपर्नुस् उले पैसा झिकेर दिएपछि then that's a proof that you have a product भनेर के सर्भिस भनेर पैसा नदिएसम्म प्रेजमा बस्तिर बस्नुस् के तपाईले क्वेशन्स के छ अब मार्केटिङ च्यानल्स हैन अब कस्टमरले कसरी थाहा पाउने तपाईको कुरा तपाईसँग सामान छ यो छ भने त्यो मार्केटिङ भयो अब उले अनलाइनबाट थाहा पाउला उले हैन अथवा भेटघाटबाट थाहा पाउला ट्रेड फेयरबाट थाहा पाउला अथवा तपाईले स्टल राख्नुहुन्छ तपाईले के भन्नुहुन्छ मसँग यस्तो प्रोडक्ट छ एक दुई जना कस्टमर भए यो कस्टमरको संख्या कसरी बढाउने त्यही हो मेरो ग्रोथ भनेको त्यही हो प्रोडक्टको क्वालिटी बढाउने प्रोडक्टको डाइभर्सिटी गर्ने त्यो चाहिँ मेरो कम्पनी भित्रको कुरा भयो तर कस्टमरहरु बाहिर छन् तिनीहरुको संख्या कसरी बढाउने र कस्टमर भनेको हामीले कसरी डिफाइन गरेछ भने उले खल्तीमा हात हालेर अथवा कार्ड झिकेर पैसा दिएको छ नि त्यो पैसा मेरो खल्तीमा आयो सामान उसकोमा गयो अथवा सर्भिस उसकोमा गयो त्यो एक्सचेन्ज नभएसँग आई हैव नो कस्टमर मलाई प्रशंसा गर्छ होला मलाई अवार्ड दिन्छ होला दिज आर नट माय कस्टमर्स ओके सो भने त्यो हिसाबले मेरो संख्या कसरी बढाउने भन्ने हेर्दाखेरि चाहिँ मैले के गर्नु पर्यो भने अब कसरी पुग्ने त्यहाँ मार्केटिङ च्यानल्स अनलाइन अफलाइन अब विभिन्न कुराहरु छन् हैन त्यो चाहिँ हामीले के हेर्नु पर्यो त्यो बाटोहरु हुन्छ तपाईले अब गंगा भन्ने त्यो रिभरलाई हेर्नु भयो भने त्यसको ब्याकग्राउन्ड हेर्नु भयो भने कति ठाउँबाट टुक्रा टुक्रा भएर आउँछ नि हैन विभिन्न खोलाहरु मिलेर बनाए हुन्छ नि मेरो मार्केटिङ च्यानल त्यस्तै हो के त्यो गंगा चाहिँ मेरो ठूलो नदी हो भने ट्रिब्युटरीजहरु मार्केटिङ च्यानल अनलाइन ट्रेड फेयर स्टल राख्ने ढोका ढोकामा बेच्न जाने हैन कान्तिपुरमा एड दिने न्यू बिजनेसमा एड दिने अल दिस कुराहरु चाहिँ मेरो के हो भने ट्रिब्युटरीज to making my Ganga Nadi even over there. Yodema kam no lagla, and basically a cost review like online review. Right? Online review my you go to Khata product raise up because I like that. That's or go as an tributary gomero. Tio Sankhya more borrow than sugar. I know exactly what the Hari. Matamata hit about Tulazalfan Lunzani. I know. Tio Telethere Mata Sore Leola Vanasta. The mileage of marketing basically. Marketing is not sales, it's awareness. And I'm a BMW go very much Hatamalai. That I don't have money to buy a BMW car. But aware matrasu, sales given Hanamalata, and explain. So don't mistake awareness. Yeah, or good on case of any tobacco company go wherever there is Sunasu and Jalabin Mandinzanke. Dungan of Ruska, or there is Sunaris, there is no sale. Pastake exchange Vachana. Take it as a compliment, but that's it. And you're a Kali Sunus or Gokali Odonus. Pastake exchange Navasama, don't get fooled one Hoseke. Someone the sad story came, I'm like Savile Chinate, Ami, Maralayo, and I think to the Derry may Kalandan, Neval Business Coil, to the Nogon Tevora. So basically, yes, Mate, the Orgorakian ABM, ABM Manukio. Anybody? Always be marketing. Abru product is to Rabrusaki service. Molly now and every Bagwali Bandinunsa. You have to be marketing all the time. So, if you have any products, you can sample them. Always be marketing. People won't know what you are doing. You can swag, whenever possible, always be marketing. You know, you can case of it. You right? So always be marketing. My off cycle is sir. I'm doing this. I'm a factory here, sir. I'm doing this. You're a sample. You sample I don't know. Sorry. Keyboard video. You on go this. Chair coaster as a gift to you. Off cycle. After address, phone number, so urban you can do that. Yeah. Always be marketing. Always be marketing. Nepal, I'm marketing. No. Market is very ruthless, marketless, unpunishing market. Right? So you have to be marketing, marketing, marketing. If you don't do ABM, always be marketing. Marketing around, right? Whole Nepali is always marketing. Right? You are extreme. Most things, successful things, marketing. That's why marketing agency. At the end of the day, it's your choice to market it. Right? Corporate consulting, investments, marketing. Right? So always be marketing. Right? Irritating by and large, if we do it nicely, most people will do that. And they do it again and again. So marketing is very, very important. American companies are American company ad or they're always marketing, basically. Always marketing. KPMG the Hilera, service company the Hilera, product company the Sapele, IBM or Sapele round. Growth. अब यो growth मा के लाग्छ भने this is where तपाईले अब मसँग प्रोडक्ट छ सर्भिस छ कस्टमरहरु पनि 2000 जना भए मसँग टिम पनि भयो हैन अब मलाई ग्रोथ भन्नाले मलाई प्रोडक्टमा पनि ग्रो हुनु पर्यो टिममा पनि ग्रो हुनु पर्यो र मेरो कस्टमर पनि ग्रो हुनु पर्यो कस्टमर ग्रो हुनु भनेको मेरो मार्केट पनि ग्रो हुनु पर्यो यसको लागि मलाई पैसा चाहियो दैट्स योर स्टोरी भन्नु खोजेन त्यबाट हैन यसको लागि मलाई लगानी चाहियो इन्भेस्टर चाहियो इन्भेस्टरले मलाई अब डेट देलान यहाँ डेट दिन चलन नेपालमा छैन भनेर लोन लिने व्यक्तिबाट लोन लिन पाइदैन के फर्मली चाहिँ हैन बैंकले लोन दिने हो अनि अर्को चाहिँ लगानी सो लगानीको हिसाबले चाहिँ अब भन्नु न त्यो स्टोरी लिएर तपाईले लगानीकर्ताका गएर एन्जल इन्भेस्टर होला नि हैन अथवा डोलमा इम्प्याक्ट फन्ड जस्तो अथवा BO2 जस्तो संस्थाहरु होला नि त्यहाँ गएर मलाई प्रोडक्ट टिम कस्टमर्स यो तीनटालाई मलाई अब ग्रो गर्नु पर्यो मेरो अहिलेको पैसाले कति कहिले भन्ने कुरा त्यसरी आउँछ हैन त्यो स्टोरीसम्म पुग्नलाई किनभने तपाईले एउटा कुरा के विचार गर्नुस् भन्दाखेरि अमेरिकामा कुनै पनि बिजनेस आफ्नो घर जग्गा भित्र राखेर खासै सुरु हुँदैन के तपाईको रेस्टुरेन्ट हो भने एउटा कुरा हो तर स्टार्टअप टेक भित्र टेक घुसाएको बिजनेस टेक एनेबल्ड भन्छ हैन त्यो बिजनेसहरु सबैमा भेन्चर क्यापिटलको लगानी हुन्छ र उले के गर्छ भन्दाखेरि ओके प्रोडक्ट रहेछ टिम रहेछ अब ग्रोथ स्टोरी खोजेर चाहिँ उनीहरुले कस्टमर बढाउनलाई अब हामी पैसा हाल्छौं भनेर जग्गा सगा नहेरिकनै हैन क्रेडिट पनि नहेरिकनै मान्छेले पैसा दिन्छन् भन्ने खोज्दैन उबरको स्टोरी त्यही हो फेसबुकको स्टोरी त्यही हो हैन गुगलको स्टोरी त्यही हो कसैले पनि आफ्नो बाउ बाजेको जग्गा देखादैन त्यहाँबाट राइट अब त्यसले गर्दाखेरि अब नेपालमा पनि त्यो हालको जग्गा नहेरिकनै आइडिया र प्रोडक्ट टिम र तपाईको कस्टमरको आधारमा लगानी गर्ने ग्रुपहरु आइराछन् के अहिले हैन मैले कि नाम लिए डोलमा यताउता भनेर अब उनीहरुलाई स्टोरी तपाईको के हुन्छ भने यही हो बेसिकली र दिस इज आवर ग्रोथ स्टोरी वी नीड योर मनी अनि उनीहरुले हेर्ने के हो भने रियलिस्टिक हो डुएबल हो साच्चै के हो कि खाली ले हाम्रो पैसा मात्र लिनला हो भनेर चेक डबल चेक गर्लान उनीहरुले हैन किसिमले भनेर त्यसपछि तपाईको के हुन्छ लगानी आएपछि यु क्यान युज दैट मनी एज फ्यूल तपाईले गाडी किनेपछि तपाईको पेट्रोल हाल्नु पर्छ नि अब स्टार्टअप भएपछि पेट्रोल त्यही हो तिनीहरुको पैसा इज पेट्रोल फर यु भन्ने खोज्दैन त्यबाट र उनीहरुले अब उनीहरु बोर्डमा बस्लान हैन उनीहरुले आफ्नो फाइनान्सको मान्छे तपाईको टिममा राख्लान हाम्रो पैसा कसरी खर्च गरिरहेछ भनेर एकछिनले हेर्नलाई भनेर दैट्स फाइन तर त्यो पैसा चाहिँ फ्यूल मनी हो के दैट्स नॉट अ प्रॉफिट त्यो इनपुट पैसा हो अघि मैले भने जस्तै त्यो इनपुट पैसाले उले 5 करोड दियो 1 करोड दियो 50 लाख दियो भने त्यो पैसाले कसरी 3 करोड बनाउने 10 करोड बनाउने 50 करोड बनाउने भनेर त्यो तपाईको खुबी हो भन्ने खोज्दैन खोज्दै राइट बेसिक दैट्स हाउ द गेम इज प्लेड त्यो गेम प्ले गर्नलाई यु नीड टु हैव प्रोडक्ट्स अर सर्भिस टिम एन्ड सम कस्टमर्स नट अल कस्टमर्स र तपाई प्रॉफिट मा हुनु पर्छ भने के भइन्छ प्रॉफिट बनाउने सम्भावना तपाईले देखाउनु पर्यो भन्ने खोज्दैन राइट सम्भावना देखाए पुग्छ के प्रॉफिट हुनु पर्छ भन्ने छ हैन त्यो हिसाबमा त्यसले गर्दाखेरि चाहिँ दैट्स द ग्रोथ स्टोरी यो ग्रोथमा चाहिँ अहिले इन्डियन कम्पनीजहरु धेरै अगाडि बढिसकेका छन् बांग्लादेशले पनि के गरेछ भन्दाखेरि चाहिँ बांग्लादेशी कम्पनीहरुले सिंगापुरमा रेजिस्टर गर्न पाउँछन् हैन पठाउले त्यही गरे हो सिंगापुरमा रेजिस्टर गरेपछि अनि ग्लोबल इन्भेस्टरहरुको पैसाले पनि ल्याउन पाइन्छ के त्यबाट बिकज द बांग्लादेश बेस्ड सिंगापुरियन कम्पनी भयो के त्यो सबले हैन नेपालमा त्यो गर्ने चलन छैन त्यसैले हामीले हाम्रै पैसा मात्र खेलाउने हो के अब त्यो वैध अर्गनाइजेसनले यहाँ पैसा राख्ला गोलछाले उता पैसा राख्ला त्यही मात्र भइराछ तर ग्लोबल लगानी चाहिँ हामीका अलि आउन नसकेको कारण चाहिँ हाम्रो भित्र आउने बाटोहरु धेरै कम छ के इनफ्याक्ट खासै छैन भने पनि हुन्छ अलिअलि पैसा ल्याएको डोलमाहरुले ल्याएको हो बिओ2 ले ल्याएको हो हैन यताउता भनेर र त्यो पैसा धेरै आएको छैन त्यसले गर्दा हामीलाई धेरै स्टार्टअपलाई गाह्रो पर्ने चाहिँ अक्सिजनै पाइदैन क्यापिटलै पाइदैन के सजिलोसँग क्यापिटल नपाएपछि अघि उहाँले भने जस्तै एक त रिसिभेबल बढाबढी छ हैन जसले पनि धाप दिएर तिमी त गजब गरिरहेछौ भन्छन् एकान्तमा बसेर रोएको कसले सुन्ने हैन त्यहाँबाट भन्नु चाहिँ धेरैको प्रब्लम चाहिँ त्यो छ के एक्चुअली बिकज क्यापिटलको स्टार्भेसनले गर्दा ओके सो गो स्टोरी थियो प्लिज साइकल नेपालमा चाहिँ एउटा हामीले अलि फोकस गर्ने भनेको एउटा इम्प्याक्टमा छ हामीले चाहिँ फ्याब्रिक कलेक्सन अर फ्याब्रिकले चाहिँ पोल्युसन नहोस् भन्ने खालको एउटा त्यो चाहिँ हामीले इम्प्याक्ट क्रिएट गर्ने भनेर एउटा प्राइमेरी हाम्रो एउटा गोल चाहिँ राखेको छौं तर त्यसको लागि पनि त्यो ग्रोथ पनि नेक्स्ट स्टेजमा जानलाई अब त्यस्तो खालकोलाई पनि अब त्यही हिसाबले यही अब कस्टमर्स अर रेभेन्यू हुँदा पनि त्यो त इम्प्याक्टको हिसाबले भयो हामीहरु सोशल एन्टरप्राइज हामी प्राइभेट लिमिटेडमै रेजिस्टर्ड छ तर सोशल एन्टरप्राइज जस्तो हाउ डु वी गो फर ग्रोथ यस्तो सिचुएसनमा चाहिँ अब फर्चुनेटली देयर आर वाट आर नोन एज इम्प्याक्ट इन्भेस्टर्सहरु भन्ने छन् हैन अब अहिले चाहिँ यो डोलमा इज एन इम्प्याक्ट इन्भेस्टर हो बिओ2 पनि कुड बी कॉल्ड इम्प्याक्ट इन्भेस्टर उनीहरुलाई गरेर कुरा गर्ने हो तपाईले हैन तपाईले के भन्नु भने लुक हाम्रो अब कार्बन रिडक्सन देखि लिएर विभिन्न एन्भायरनमेन्टल कजेसमा हामीले यो इम्प्याक्ट ल्याएका छौं हैन भनेर अब आई थिंक स्टार्ट अ कन्भर्सेसन भन्छु मैले अहिले आई डोन्ट नो उनीहरुले बाइ गर्छन् गर्दैन आई डोन्ट नो हैन तर स्टार्ट ह्याभिङ अ कन्भर्सेसन विथ इन्भेस्टर्स के म के भन्छु भन्दाखेरि कुनै पनि इन्भेस्टरसँग कुरा गर्नुस् के कुरा गर्दैमा तपाईको घरखेत जाँदैन के एक्चुअली ओके सो इन्भेस्टर आयो भने राख्नुस् कुरा गर्नुस् विभिन्न क्वेशनहरु सोध्नुस् तपाईले साइन नगरेसम्म केही हुनेवाला छैन ओके कुरा गर्दा के बिगन्दैन नि यहाँ मान्छे डराउँछन् के यहाँ त हैन हो इन्भेस्टर अब खाल्ला आयो मलाई भनेर अब केही भएकै छैन कहाँ हुन्छ त्यो बस कुरा त गर्न सकिन्छ नि सो व्हेनेभर समवन सेज म तपाईको बिजनेसमा इन्भेस्ट गर्छु भन्यो भने टक टु दैट पर्सन तपाईले कमिटमेन्ट हैन त्यो इट्स जस्ट इन्ट्रेस्ट भेटघाट मात्र हो आस्क लट अफ क्वेशन्स अघि मैले भने जस्तै हैन तपाईले कति पर्सेन्ट लिनुहुन्छ के गर्नुहुन्छ विभिन्न कुरा सोध्नुस् तपाईले अनि लास्टमा थ्यांक यू भेरी मच भन्नुस् दैट्स इट साइन नगरेसम्म कन्ट्र्याक्टको पेपर साइन नगरेसम्म देयर इज नो कमिटमेन्ट अन अदर साइड भन्ने खोज्दैन त्यबाट हैन तर कुरा गरे भने धेरै कुरा थाहा हुन्छ के कि कसरी सोच्दै रहेछन् हैन हामीलाई कसरी हेराइरहेछन् हाम्रो बिजनेसलाई के गराइरहेछन् कतिमा भ्यालु गर्दै रहेछन् त्यसको थाहा पनि त्यबाट त get that learning. Swimming pool, I'm don't try to tada basera chahi yo ta thulu manchi ho khaidela hamlai feri ke ke kurama fasola हैन म सोच्छु भने don't do that. Get into the conversation, right? त्यही सबै. Okay, finances. अघि तपाईको जुन रुल छ नि मैले भनेको अब कति सम्म पैसाको चिन्ता गर्ने भन्दाखेरि 18 महिना. That's it. 18 महिनामा पनि तपाईको छ नि रातभरि निद्रा लाग्दैन भने चाहिँ drop the business. 18 महिना is a fairly good enough time हैन एक किसिमले भनेर सुरु गरेको 18 महिना भनेर अनि यो चाहिँ basically अब 18 महिनासम्म चाहिँ आफ्नो पैसा हुन्छ तपाईको अथवा साथीहरुको पैसा फ्यामिलीको पैसा होला 18 महिनासम्मको लाइफ फन्ड गर्न भनेर 18 महिना भन्दा 9 महिनापछि चाहिँ तपाईले सुरु गरेको 9 महिनापछि चाहिँ स्टार्ट लुकिङ फर इन्भेस्टर्स भन्छ के म चाहिँ किन अर्को 9 महिना त तपाईलाई लाग्छ टाइम त हैन एक किसिमले भनेर तपाईसँग अलिकति भएको पैसा त अर्को 9 महिना जसमा सकिन्छ सो 6 महिना देखि 9 महिनासम्ममा स्टार्ट लुकिङ फर इन्भेस्टर्स मसँग प्रोडक्ट छ टिम छ कस्टमरहरु हुँदै छन् 3-4 वटा भइसकेका छन् कुरा त गर्न थाल्नु पर्यो कुरा गर्नेबित्तिकै कस्तो पैसा दिदैन हैन टाइम लाग्छ त्यहाँबाट So first 6 months चाहिँ तपाईको एउटा लेभल सम्म पुग्यो तपाईसँग 12 महिना बाँकी छ स्टार्ट लुकिङ फर कस्टमर्स र 9 महिनापछि चाहिँ तपाईले स्टार्ट लुकिङ सिरियसली फर एडिशनल मनी भन्न खोजेको फर ग्रोथ भनेर नि या 18 महिनासम्म तपाई कुनै पनि आएन भने चाहिँ टेक अल पज ओके व्हाट्स वाज गोइङ अन हियर आई हैव अ प्रोडक्ट आई हैव अ कस्टमर आई हैव अ के भनौं न टिम पनि छ तर व्हाई इजन्ट एनीवन इन्ट्रेस्टेड टु फन्ड मी भन्ने कुरामा तपाईले जेन्युइनली सुन्न सक्नुहुन्छ के र नेपालमा अनफर्चुनेटली गुड एन्टरप्रेन्योर्सहरुलाई पनि फन्ड गर्ने मान्छेहरु छैनन् के यहाँ त्यो चाहिँ भेरी स्याड थिङ छ म इन्डियामा मनी इज चेसिङ एन्टरप्रेन्योर्स के इन्डियामा चाहिँ हैन मनी यति धेरै छ कि एन्टरप्रेन्योर्स कम भएर इन्डिया जस्तो ठाउँमा मनी इज चेसिङ एन्टरप्रेन्योर्स भन्न खोज्छ नि अमेरिकामा त्यही छ जापानमा पनि त्यही छ नेपालमा चाहिँ एन्टरप्रेन्योर्स आर चेसिङ मनी द अपोजिट डाइरेक्सनमा हुन्छ नि इट्स भेरी स्याड थिङ हाम्रो यो विभिन्न पोलिसीहरुले गर्दाखेरि तर त्यो 18 महिना इज अ गुड र मैले यो सबल सुरु गर्दाखेरि पनि 18 महिनामा मैले खासै आफुलाई सस्टेन गर्न सकिन भने म बन्द गर्छु म चाहिँ फुल टाइम जबमा लाग्छु भनेर दैट वाज माय एटिट्युड भन्न खोज्ने फर्चुनेटली 14 महिनामा पैसा आयो हैन 14 महिनामा त्यसपछि वी सस्टेन त्यो राम्रै भयो त्यहाँबाट तर 18 महिना इज अ गुड थिङ या डोन्ट त्यो कतिपय हुन्छ कतिपय स्टार्टअपहरु मैले देखेको छु 5औं 6औं वर्षमा पनि त्यो एकदमै घिस्रिँदै हुन्छ नि हैन 10 वर्ष अगाडि भेटे मान्छे पनि स्टार्टअप भनेको थियो अहिले पनि त्यही स्टार्टअप भनेको छ हैन त्यो कहिले त्यो साल भयो त्यो डोन्ट डु दैट भन्न खोज्छ के 18 महिना बिकज यो लाइफ इज इम्पोर्टेन्ट नि हैन तपाईको आफ्नो अहिले पीक प्रोडक्टिभिटी तपाईको हाईएस्ट त्यो अर्निङ टाइममा तपाईहरु सबै कुरा छोडेर स्टार्टअपमा हामफाल्दै हुनुहुन्छ के हैन डोन्ट गेट इन्टु लाइक यु नो 5 वर्ष 10 वर्ष भनेर हुँदै भएन भने ड्रप ए गेट इन्टु बी गेट इन्टु सी भन्न खोज्छ नो शेम इन दैट है बाइ द वे त्यो घिसार्दै डोन्ट डु दैट भन्न खोज्छ के सो 18 महिना इज अ रियलिस्टिक मेरो विचारमा मोर देन अ इयर लेस देन 2 इयर्स हैन 6 महिना should be your product and your के तपाईको चाहिँ भन् त्यही भएर तपाईको टास्क गर्नु मैले किन भने यो टिम इज प्रोड्युसिङ एभ्री डे भन्न खोजे के टास्क भन्नु हुन्छ नि हैन सफ्टवेयरको बग हेर सफ्टवेयरको यो राख विभिन्न कुराहरु हुन्छ नि अब टिमै त्यो अब पिकनिक गएको जस्तो टिम छ भने चाहिँ अब त्यो 2 वर्षमा पनि के हुँदैन भन्न खोज्दैन त्यबाट सो मेक द टिम वर्क भेरी हार्ड के ती सबमा बिकज त्यो पेस र त्यो स्पीडमा जानु भएन भने यु विल वेस्ट टु 18 मन्थ्स विथ नथिङ टु शो अब तपाईहरुको इगो त्यसमा लागिसक्या हुन्छ छोड्ने कुरा पनि भएन अनि त्यसपछि डाउनवर्ड स्पाइरल त्यसपछि तल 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 खस्दै गएर 5औं वर्षमा स्टार्टअप सहित भनेर तपाईले नेपाल सरकारले पुरस्कार दिएला त्यहाँबाट राइट या सो बेसिकली त्यो हो त्यो त्यसपछि यो 18 मन्थको रुल आएपछि अब रेजिङ फन्ड भन्दाखेरि मेरो विचारमा के हुन्छ के भन्छु भन्दाखेरि म चाहिँ स्टार्ट टकिङ टु इन्भेस्टर्सहरु के डोल्मामा जानुस् भेट्नुस् मान्छेलाई बिओटो जानुस् भलै उनीहरुले इन्भेस्टमेन्ट नगर्लान् स्टार्ट टकिङ विथ देम भन्नुको चाहिँ गेट सम आइडियाज भन्नुको चाहिँ के हामी जस्तो बिजनेसलाई कसरी फन्ड गर्नुहुन्छ व्हाट आर द क्राइटेरिया हामी कुन स्टेजमा कसरी रेडी भएपछि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भनेर ह्याभ द कन्भर्सेसन भन्नु खोज्छ नि राइट सो त्यो गर्न थाल्दा धेरै ज्ञान हुन्छ के तपाईलाई यदि तपाईले फन्ड गर्नु भयो भने कसको कुरा गर्न जानु पर्ला हरेक मिटिङबाट तपाईले के पाउनुहुन्छ भने एउटा रेफरल पाउनुहुन्छ कसको कुरा गर्न जाने भनेर हुन्छ नि हैन कलेक्ट अल द नेम्स टक टु देम एन्ड डोन्ट स्पेन्ड मोर देन एन आवर के दिस आर नॉट 2-hour 3-hour मिटिङ हैन कि 1 hour ma you should be out of the office bhannu khojeko tyo kura sakaera ni so you are not wasting their time you are not wasting your time tyo halko bhanyo हैन त्यो बेसिकली भनेर अनि यो चाहिँ अब अकाउन्टिङ र फाइनान्स म चाहिँ के भन्छु भने युजुअली तपाईको स्मल बिजनेसमा दुईटा मान्छेहरु चाहिँ अलिकति खतरैको राख्नुस् फुल टाइम नराखे पनि हैन एउटा चाहिँ अकाउन्टिङ अर्को चाहिँ लीगल धेरै स्टार्टअपहरुलाई पछि गाह्रो पर्ने चाहिँ के भने घरि लीगल मिल्दैन घरि अकाउन्टिङ मिल्दैन हैन एकैचोटी ठूलो भ्याट आउँछ ठूलो ट्याक्स आउँछ अनि त्यसले चाहिँ त्यो शार्कले सानो माछा खाइदिन्छ तपाईलाई हुन्छ नि त्यो धेरैको देखाएको छु के मैले अकाउन्टिङ यु क्यान आउटसोर्स फुल टाइम राख्नु पर्दैन legal you can outsource. You full time team on तर उनीहरुको काम के हो भने अकाउन्टिङ रिस्क र लीगल रिस्क बाट तपाईलाई बचाउने दैट्स इट के तपाईलाई अब ल पढ्ने अकाउन्टिङ पनि टाइम छैन नि हैन बेसिकली त्यो इन्भेस्टमेन्ट चाहिँ इट्स वेल वर्थ मेकिङ इट भन्नु खोज्छ के हैन त्यो पनि मै गर्छु मेरो दाइले गर्नुहुन्छ भने चाहिँ ल बस्नुस् भन्छु के मान्छे प्रोफेसनललाई गएर उलाई क्लियर भन्छु ल म अलि सानो छु तिम्रो मार्केट रेट म तिर्न सक्दिन तर हरेक महिना चाहिँ 2 दिन आएर हाम्रो सिस्टम हेर्दै तिमीले अनि म त्यसको लागि पैसा दिन्छु आई क्यान नट अफोर्ड यु त्यो भन्दा बढी म अफोर्ड गर्न सक्दिन बट आई डोन्ट वान्ट एनी अकाउन्टिङ हेडेक I don't want any legal headache. You can say that basically. त्यसले तपाईलाई पछि भ्यालुएसन मलाई हैन पछि तपाईको चाहिँ भन्नु ग्रोथ स्टोरीलाई राम्रै गर्छ के धेरै मान्छेको चाहिँ कस पनि त्यो लीगल पनि रिस्क हाई छ हैन पार्टनरशिपको झगडा भएर शेयरहरु के नमिलेर अनि अकाउन्टिङमा पनि त्यही लफडा छ भनेपछि त तपाई ग्रोथ गर्न नै गाह्रो पर्यो के तपाईको त्यो प्रब्लम सल्भ नगरेसम्म त यु क्यान नट ग्रो नि बेसिकली त्यो त्यो चाहिँ म के भन्छु नि एट लिस्ट टक टु अ डिसेन्ट लयर डिसेन्ट अकाउन्टेन्ट एन्ड टेल देम दिस इज व्हाट आई वान्ट आई एम अ स्टार्टअप आई एम नॉट चौधरी ग्रुप हैन आई क्यान नट पे यु ऑल दैट मच मेरो चाहिँ यति गर्न सक्छु मैले यति गर्नु भयो भने ग्रो विथ अस के हैन आज तपाईले मलाई हेर्नुहोस् भोलि मेरो साथीको स्टार्टअप छ उलाई हेल्प गर्नुस् हैन विल गिभ यु बिजनेस भन्ने तालको कुरा चाहिँ तपाईले गर्नुपर्छ भनेर नि सो लीगल र अकाउन्टिङमा चाहिँ डोन्ट ट्राई टु सेभ मनी के एक्चुअली हैन यसमा चाहिँ अलिकति उ गर्नु पर्यो हैन बेसिक अनि क्याश चाहिँ इम्पोर्टेन्ट छ इट्स अल अबाउट क्याश नै हो सुरुमा त हैन अब क्याशमा कसरी जाने के जाने भन्ने अब यु क्यान टक अबाउट इट अघि उहाँको एन्सर गर्न बाँकी नै छ तर विदाउट क्याश गाह्रै छ के एक्चुअली सो फोकस मोर अन गेटिङ क्याश इन and then getting cash out on the money. Does the market like our product and services? PMF panchala product market fit panchala. Customer tapale dekhaunu saknu bhayena bhane 18 mahina dekhi 6 mahina dekhi 12 mahina sammama then you are in trouble. Kinabhane customer dekhaerai additional investment lini ho haina. So, customers have to like your product, they have to buy it. Mere case ma maile customer la kasari define gareko chu bhane khaltima hat halera paisa nikalera tapailai dine, tapaiko product lini. Tyo manchela matra customer bhanincha ke. Ra sakesamma ule tapailai nachineko hoस् भने तपाईको नातेको त friend नहोस् के charity buying हैन कि यो चाहिँ real market buying हुन्छ नि किसिमले त्यस्तो होस् भनेर त्यो गर्दाखेरि मार्केटले हाम्रो लिन्छ कि लिँदैन भन्ने कुरा हो हैन एक किसिमले भनेर अर्को चाहिँ इनफ मार्केटले इनफ खर्च गर्दैन मेरो अब कस्ट प्राइस छ 100 रुपैयाँ भनौं अहिले मैले बेचेको छु 200 रुपैयाँमा हैन 200 रुपैयाँ तिर्छन् तिर्दैनन् भन्ने कुरा हो के एक्चुअली अब मैले बनाएको छु 100 रुपैयाँमा उ 70 भन्दा माथि दिदैन भने त मेबी मेरो के बिग्रिरहेछ त्यहाँ हुन्छ नि समथिङ रङ त्यो यो प्राइसिङमा पनि हामीले चाहिँ सिक्नुपर्ने कुरा छ प्राइसिङमा पनि कुनै एउटा अकाउन्टेन्टले तपाईलाई सिकाउला हैन यु क्यान अल्सो टक टु पीपल लाइक मी पीपल लाइक अदर्स हाउ टु प्राइस माय प्रोडक्ट भनेर हुन्छ नि प्राइसिङ गर्न जानेन भने पनि अब 100 मा बनाएर 70 मा बेच्दा त जुनसुकै इडियटले पनि जान्छ नि हैन त्यसको लागि एन्टरप्रेन्योर बनाउनु पर्छ पर्दैन नि त्यहाँ राइट त्यो त्यो हिसाबले पनि धेरै बिग्रिरहेछ नि के कस्ट प्राइस हाई अनि सेलिङ प्राइस चाहिँ भेरी लो भएर पनि त्यसलाई गाह्रो छ हैन सो बेसिकली यो चाहिँ हामीले चाहिँ एउटा दुईटा त्यो स्की गर्दाखेरि दुईटा लट्ठी समाते जस्तै मार्केटले मन पराउँछ कि पराउँदैन मार्केटले मेरो खर्च दिन्छ कि दिदैन भन्ने कुरा चाहिँ समातिरहनु पर्ने हुन्छ के एक्चुअली भन्नु नि के क्वेशन्स के छ अब एडिशनल फन्डिङ गरेर मैले कुरा गरिसके हैन त्यसमा चाहिँ म के भन्छु भने अहिले चाहिँ यो मैले यो वर्ष 2023 मा नेपाली एन्टरप्रेन्योर्सहरुले ओपन छन् के कुरामा ओपन छन् भने चाहिँ इन्भेस्टर आयो भने उले पनि शेयर लिन्छ ठिकै छ भन्ने खालको हुन्छ इक्विटी डाइल्युट गर्ने भनेर नि पहिला मेरो 100% मेरो बिजनेस थियो अथवा हाम्रो बिजनेस थियो अब उ आयो उलाई चाहिँ 5% 10% 15% 20% हामी दिन्छौं उले पैसा हाल्यो भने भनेर त्यो कुरामा धेरै ओपनै छन् के एडभेन्चर भन्नु खोज्छ नि राइट सो दैट्स गुड तर यहाँ नेपाली इन्भेस्टर्सहरु चाहिँ सबै सफिस्टिकेटेड छैनन् उनीहरुले चाहिँ पैसा कमाएको भनेको चाहिँ जग्गामा डील गरेर हैन शेयर मार्केटबाट सो उनीहरुले स्टार्टअपलाई पनि त्यही टालले थाल्छन् के डिभिडेन्ड कहिले दिने भन्ने थाल्छन् के स्टार्टअपमा डिभिडेन्ड भन्ने कुरा हुँदैन स्टार्टअपमा ग्रोथ भन्ने कुरा हुन्छ के तपाईको अहिले भ्यालुएसन गर्दाखेरि मानौ 20 लाख छ भने 10 वर्षमा यो चाहिँ 20 करोडको हुन सक्छ भन्ने खालको हाम्रो त्यो खालको हो भन्नु खोज्छ नि हैन सो हरेक वर्ष डिभिडेन्ड बाँड्न सक्ने कुनै पनि स्टार्टअपले गर्न सक्दैन के त्यो गर्ने कुरा पनि भएन भन्नु खोज्छ नि इट्स ऑल अबाउट ग्रोथ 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 हैन सो तपाईले के भन्नु पर्यो ट्रस्ट मी तपाईको पैसा हाल्नुस् अहिले भ्यालुएसन 20 लाख छ 10 वर्षमा लेट्स मेक इट 20 करोडको बिजनेस हामी सबैको बुद्धि खेर राइट अनि तपाईको 20% भनेको अब यु क्यान डु द क्याल्कुलेसन त्यही अनुसारले हुन्छ भनेर त्यो हिसाबले हामीले लगे पनि हुन्छ जुन जले इन्भेस्टरले डिभिडेन्ड ल्याऊ यो ल्याऊ त्यो ल्याऊ भन्न थाले पनि स्टे अवे फ्रम दोज इन्भेस्टर्स भनेको जानी उनीहरुले तपाईलाई खाली उ मात्र गर्छन् के र रिलेटिभहरुबाट पैसा लिने पनि कस्तो रहेछ नेपालमा भन्दाखेरि चाहिँ अब मैले रिलेटिभबाट पैसा लिए भने अब बिहा वर्तमान बर्थडेमा सधैँ मेरो के भइराछ शेयरको भनेर सोधिरहने सधैँ हुन्छ Iran barney rechha. So stay away from them money sakin samay na. Nado the family relations the birla bani birte aona bana. So te orada je, nupala je. So by and large je tamairo aba startup bada team, product, customer baya additional funding ma janu parega te orada. Right? So that's the growth story that we want to talk about. You know? Risks and difficulties. So the risk and difficulties unsa. Mujhe Himal Media ma CEO hoda kiri je na. Tivanda paila ma CEO thiena time bani kai unsa ni. So when they hired me as a CEO, the first thing I went home and Google CEO likhe seriously, honest story. So actually. So one thing I did was my personal board of advisors senior advice I'll meet you. Advice so those are my personal board of advisors. So what I would, entrepreneurship is a very lonely journey. Look, lunch, dinner, I don't know, coffee club, where I just want to talk to you, what's on my mind. That will be so much help. I think a lot of people will help you out. You're not looking for advice. You're solution. Difficulty, basically. Or entrepreneurs get together from, you know, actually coffee IT back of business restaurant. What are you saying? How do you hire good people? How do you keep good people? Right? Accounting invest in that network because you learn so much from one another. I just come here, maybe we'll never see each other again, right? So network you can see each other on a regular basis, every 2 months, every 3 months, over coffee. There's so much learning actually. You know what I mean? So you invest in American, British or champions, Indian Robin champion. They really learn from each other very quickly. You know, upcycle mistake, mistake. We are all single superstars. Tarzan in the jungle. Let's not do that. Right? Learn from each other. We learn fast. There are many risks, many difficulties. It takes a long time. So again, reflect, learn, make new mistakes, learn. You there is no guarantee of success. So our work is probability of failure. By default, probability of success is. So yeah, so those are my main points. Basically, I'll be happy to answer your questions, comments, challenges. Please, while I mic this up, last one. So okay. All right. Hello, my name is Yuvraj Vandari. Achoo. So I got a really, let's say, critical question. I got a business. It's a great business. I have been doing sales from last 2 years. And the thing is, from last 2 months, I have hired a team. You know, my business is B2B commerce business. And name is azuruboa.com. It's azuruboa.com. And the thing is, I have made a prototype, right? Made a prototype, software also. I have got customers also. Customers are offline customers for now. Now I'm taking those customers into online B2B e-commerce. That business in Nepal is like a, it's, not tapped business. So my concern is, I got business, I got sales, I got customers also, I got prototypes also, right? But the financial states of this company, it's really, let's say, weak. And I need funding for, okay, let's say, to give salaries to my team in next week. So what would you do if I, if you, you were me? Everything is there, but I need someone who can believe, and I need some funding. So what would you do if you are me? Okay, so you know, situation is. So one thing I can tell you is about it's a difficult situation. Okay, so next week we payroll meet it's a very difficult situation. Usually whatever good accountant ले के कर दिन्छ भन्दाखेरि अर्को 3 महिनाको उले चाहिँ भन्दिन्छ के तपाईको यो बेलामा पैसा सकिन्छ अलि देखि प्लान गर्न थाल्नुस् भन्ने खालको छ नि जुन के मेरो दिमागमा नहोला त्यही भएर मैले गुड अकाउन्टेन्टलाई हायर गर्ने कारण चाहिँ बरु महिनाको 2 दिन भए पनि 1 दिन भए पनि यो सबै मलाई आउने साइन पोस्टहरु मलाई अगाडि भन्दियो के मलाई हैन त्यो भन्दियो भने मलाई थाहा हुन्छ म प्रिपेयर हुन्छु जब तिर्नुपर्ने बेलामा आज 1 दिन अगाडि भने त कहाँ पैसा ल्याउने मैले भन्न खोजेँ नि राइट भन्ने खालको चाहिँ त्यो हिसाबले पनि मलाई अकाउन्टेन्टहरु चाहिन्छ हैन त तपाईको अब आई थिंक इट्स भेरी प्र्याक्टिकली चाहिँ आउट जस्ट बोरो मनी फ्रम समबडी अब त्यही हो बेसिकली देयर इज नो अदर वे टु अर्को हप्ता स्यालेरी दिनु कि त मान्छेलाई फायर गर्नु पर्यो पैसा दिएर पछि कि त बोरो के गर्नु पर्यो मलाई बैंकले दिदैन अलि साहब जग्गा एन्ड अल दैट हैन बेसिकली भनेर सो इट्स डिफिकल्ट सिचुएसन त्यही भएर हामीले के हेर्नु पर्यो भने मैले आज रनवे को कुरा गरेन म युजुअली रनवे पनि कुरा गर्छु रनवे भनेको भने एज अ फाउन्डर मैले चाहिँ अर्को 3 महिनाको हेर्नु पर्यो के मैले हिजोको दिनसम्म मेरो हातमा गइसक्यो देयर इज नथिङ आई क्यान डु हो तर अब चाहिँ अहिले मे भनौं मे फर्स्ट भनौं न आजलाई मे जुन जुलाई छ नि यो 3 महिनामा के हुन सक्ला भनेर म त्यसमा अलि बढी घोटलिनु पर्यो भन्न खोजेँ मेरो टिम चाहिँ आज मे 5th मा काम गरिरहेछ के मेरो टिम चाहिँ दे आर वर्किङ अन द प्रेजेन्ट म फाउन्डर भएर अर्को 3 महिना मेरो कम्पनीमा के हुन लाग्छ भनेर मैले रफली क्यालेन्डराइज त गर्नुपर्छ के मैले भ्याट कहिले तिर्ने यो गर्ने हैन अथवा मेरो नयाँ प्रोडक्ट कहिले लन्च गर्ने राइट के गर्ने भनेर मेरो सधैँ भिजन 3 महिना भन्दा टाडा गए पनि अलि गाह्रो हुन जान्छ हैन बिकज नोबडी क्यान प्रेडिक्ट द फ्युचर द्याट मच मेरो होल बिजनेस को स्टार्टअप को बिजनेस को 18 महिना को मैले भने एक किसिमको भनेर रूल अफ थम भनेर हैन र 3 महिना मा चाहिँ मैले हेरिरहनु पर्ने हुन्छ के मेरो कम्पनी मेरो टिम पनि मे 5th मा काम गर्ने म पनि मे 5th मा काम गर्ने भयो भने वी आर ओभरल्यापिङ टु मच भन्न खोजे के हे सो मेरो टिम चाहिँ आजको टास्कमा काम गर्यो म चाहिँ एट लिस्ट 3 महिना मा मे 10th मा के हुँदैछ 15th मा के हुँदैछ जुन 1st मा के हुन्छ भनेर रफली त्यो आइडिया भयो भने देन आई क्यान स्टीयर माय कम्पनी अकॉर्डिंगली भन्न खोजेँ त्यबाट. So I don't know whether that's the answer you wanted, right? It's a little roundabout, but it's a difficult situation. It's a very, very difficult situation. पैसा छैन भन्दा अब त्यही भएर म के भन्छु भने तपाईले बिजनेस सुरु गरेको 4-5 महिना पछि नै इन्भेस्टरसँग कुरा गर्न थाल्नुस् उनीहरु तुरुन्त पैसा हाल्दैनन् but you'll get to know how they think भनेर के actually हैन what they want भनेर थाहा हुन्छ के तपाईलाई तब 4 महिनासम्म कुरा गर्नुभयो भने अब अहिले तपाईले you go to Chat GPT. Chat GPT, I want to meet investors. Please give me 25 questions. Right? Print that out. Go and talk to investors. Right? So do that. Talk to people. Get into the swimming pool. You can say that we are getting there. We're starting our journey. But I just wanted to meet you and build this relationship. That's the start. Yeah. Okay. Other questions? Yeah, please. तपाईले जुन चाहिँ त्यो 18 मन्थ को त्यो भन्नुभएको थियो नि सो हाम्रो कस्तो भयो भने अराउन्ड 18 मन्थ मार्कमा वी वर एट अ ब्रेक इभन पॉइन्ट पैसा पनि अलिअलि आइरहेथ्यो त्यो भयो बट देन कोभिड ह्यापन एन्ड वी अगेन गट ब्याक ट्र्याक सो हाउ डु वी लुक फरवर्ड अब फेरि त्यो 18 मन्थ लाइक वी बिन अब फेरि लाइक 2 इयर्स चाहिँ हामीले फुल्ली रोक्यो नि हैन सो हामीले फेरि अब त्यसलाई अहिले फेरि रिज्युम चाहिँ गरेछ सो वी स्टार्टेड विथ हामीले फेरि अलिअलि बुटस्ट्र्याप गरेर अलिअलि फेरि इन्भेस्ट गरेर वी आर ट्राइङ टु कम ब्याक अगेन सो डु वी टेक इट एज अ सेकेन्ड फेरि 18 मन्थ लाइन अर डु वी टेक इट फ्रम द या अब कोभिड त अब वन्स इन अ सेन्चुरी खालको कुरा भयो हैन त्यो त घरिघरि आउने कुरा भएन सो आई वुड के अरे प्रेस द रिसेट बटन अनि फेरि रिस्टार्ट बेसिकली भनेर कि तपाईसँग अनुभव छ कस्टमर छ ज्ञान छ हैन अब त त्यसलाई अर्को लेभलमा लाने हो नि त यु वोन्ट बी मेकिङ द पुरानो मिस्टेकहरू यु विल प्रोबब्ली मेक न्यू मिस्टेक्स तर नट पुरानो मिस्टेक्सहरु हैन त्यसले गर्दाखेरि आई वुड रिसेट एन्ड रिस्टार्ट इट त्यही नै गरेर कुरा हुन्छ म अघि उहाँले रिसिभेबलको कुरा गर्नुभयो हैन सो लेट मी गो टु दैट आई डोन्ट नो व्हाट इज इट या दिस इज एकदमै सिरियस प्रब्लम हो नेपाली बिजनेसमा हैन बेसिकली भनेर यो चाहिँ अब तपाईले छ नि आई थिंक यु हैव टु रियली फोकस अन दिस रिसिभेबल्स हैन रिसिभेबल्समा चाहिँ बेसिकली के छ भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ एउटा के बनाउनु पर्छ भने एजिङ भन्ने हुन्छ के एजिङ एजिङ भनेको 30 डेज 60 डेज 90 डेज 120 डेज 150 डेजमा कुन कहाँबाट कति पैसा उठाउन बाँकी छ भनेर लिस्ट बनाउनु पर्ने हुन्छ तपाईले ओके एजिङ चाहिँ तपाईले किन गर्नुपर्छ भने युजुअली चाहिँ 30 डेज भित्रमा क्लियर हुनुपर्छ हैन युजुअली कसैले 60 डेजमा पनि दिया हुँदैन 90 डेजमा दिया हुँदैन यो तपाईहरुको अकाउन्टिङले मजाले बनाइन्छ यो एजिङ भनेर तपाईको एउटा मान्छेको काम नै फुल टाइम काम नै यही पैसा उठाउनु नै हुनुपर्छ के यो उठाउनु भएन भने तपाईहरु चाहिँ कस्तो हुन्छ भने प्रॉफिटेबल हो पेपरमा तर क्याश नभएको बिजनेस हुन्छ नि त्यहाँबाट राइट सो देयरफोर तपाईको के इन्भेस्टमेन्ट चाहिँ तपाईले अहिले अरु बरु नयाँ नयाँ कामहरुलाई कम लिएर होल अर्गनाइजेसन बसेर गाइज वी हैव टु नाउ रेज मनी है रेज मनी भनेको कलेक्ट मनी विदाउट दिस ऑक्सीजन वी आर फिनिश्ड त्यसले गर्दाखेरि चाहिँ कसरी हुन्छ के हुन्छ भन्नु अब 180 डेज सम्म तिरा कसैले तिरा छैन भने इज सिरियस यो चाहिँ रेट उभएर तिमीले हामीलाई 1 लाख दिनुपर्छ हामी तिमीलाई 20% डिस्काउन्ट दिन्छु 80000 ल्याऊ भन्ने लेभलमा जानुपर्ने हुन्छ के तपाईले गेट द क्याश इन राइट र सकेसम्म तपाईले 60 डेज भन्दा माथि जान नदिनुहोस् के तपाईले राइट सो त्यसमा चाहिँ तपाईहरुको अब तपाई मेबी यु आर अ नाइस गाय हैन तपाईको एकजना मान्छे चाहिँ अलिकति नास्टी गाय हुनै पर्यो के गएर देयर इज नो अदर वे नेपालमा हुन्छ नि हैन पैसा दिन्छस् कि भन्ने खालको नि हुनु पर्यो के त्यहाँबाट सिरियसली If you are too nice, people will take advantage of you. The tabayar jo startup lata basne didena niya very clearly. There is no two ways about it. Yeah. So tele ka thakir tamayale ab naya business liye banda pani aging ko eda list banayera 30 days ma hamro eti uthaunu parne 60 days bhaisakyo 90 days bhaisakyo sabai garyo tamayko total paisa uthaunu baki huncha ni tyaबाट हैन right अब यसमा चाहिँ तपाईले hammer लिएर नि you have to really work on that. र तपाईको एन्टायर फाइनान्स टिम अथवा एकजना फाइनान्स कजना फाइनान्स भने उनीहरुको काम फुल टाइम कामै बिहान तिमी अवश्य आउनु पर्दैन फलाना कस्टमर जाऊ त्यहाँ बस धर्ना देऊ पैसा ल्याऊ आउ त्यही हो अरु केही गर्नु पर्दैन द्याट्स इट किन रिसिभेबल्समा चाहिँ डोन्ट के भन्ने अब यसलाई यो धेरै मान्छेको अस्ति एकजना आगो लगाएर पनि मरे मान्छेहरु हैन पैसा नदिएर रिमेम्बर अब तपाईहरु त्यो लेभलमा जानु पर्दैन होला तर दिस इज अ सिरियस प्रब्लम के सिरियस प्रब्लम कन्ट्र्याक्टले बाइ नै गरेन अरे यो नेपालको कन्ट्र्याक्ट हुन के हो र यो त अब यु नो काइन्ड अफ या अग्रीड सो त्यसले गर्दाखेरि चाहिँ दिस इज अ भेरी डेन्जरस थिङ क्या नोबडी टेल्स यु दिस थिङ हैन तर आइम टेलिङ यु इट इज अ सिरियस प्रब्लम यो देशमा त्यसले गर्दाखेरि चाहिँ सकेसम्म तपाईले डिल गर्दाखेरि पैसा तिर्ने पार्टीसँग गर्नुस् अब त्यो थाहा हुँदैन अगाडि त राइट बेसिकली भनेर त अहिले चाहिँ तपाईले के भन्छु भने नेक्स्ट 10 डेज यु डु नथिङ बट जस्ट फोकस अन दिस बुझ्नु मेरो कुरा यसमा चाहिँ तपाई नाइस डोन्ट सेन्ड द नाइस गाइज आउट है त्यो अलिकति नास्टी गाइज पनि तपाईको टिममा छ भने टेबल ठटाएर पैसा त्यो नै गर्नुपर्ने हुन्छ यहाँ अदरवाइज यु वोन्ट गेट द मनी तपाईको बिजनेसै बन्द हुन्छ हैन रेन्ट तिर्न सक्दैन अफिसमा पानी आउँदैन भनाले त्यो खाने पानी आउँदैन जार आउँदैन यु नो व्हाट आई मीन इट्स मोरली डाउन हुन्छ के अरूलाई त के मतलब र हैन उनीहरुको पाखामा पैसा उठाउनु हैन नि सो त्यसले गर्दाखेरि बी भेरी सिरियस अबाउट दिस यो नेपालको ठुलो रोग हो अरू देशमा चाहिँ कोर्टमा गएर स्मल क्लेम्स कोर्ट भन्ने हुन्छ त्यहाँ गएर पैसा ल्याउन सकिन्छ के अरू देशमा हैन त्यसले चान्स हुन्छ यहाँ त्यो छैन के अनि तपाईहरु जस्तो सोझो मान्छे अब गुड पिपलहरु एन्टरप्रेन्योरशिप भनेर त्यत्रो रिस्टेक गरेर आएको मान्छेहरु त हुन्छ नि एउटा मात्र एउटा खोटा भाँच्दै जस्तो हुन्छ अनि एउटा खोटा भाँचेर अर्को खोटाले लात हान्न लाएपछि तपाईहरु ढलिहाल्नुहुन्छ नि हैन कसरी उठाउने भन्ने तरिकाको लागि चाहिँ जस्तो बैंकको रिकभरी डिपार्टमेन्ट भनेको त्यसैको लागि हुन्छ हैन उनीहरुको काम नै अब इन्ट्रेस्ट उठाउन गइराख्ने भनेको त्यो तरिकाहरु चाहिँ कोही छ तपाईको लिंकमा भन्छ उहाँहरुसँग बुझ्दाखेरि चाहिँ अलि सजिलो हुन्छ होला किन एन्टरप्रेन्योर्स भइसकेपछि हामी एक्लो फिल गर्छौं कोही छैन सपोर्टको लागि जस्तो हुन्छ तर त्यसको लागि चाहिँ तपाईले कहाँबाट लिन सकिन्छ सजेशन्सहरु त्यसरी हेर्नु पर्छ होला है या आई थिंक दैट्स ट्रू यो चाहिँ ठुलो रोग हो हैन मेरो विचारमा यसले चाहिँ तपाईले तपाईको राम्रो प्रोडक्ट राम्रो टिम हुँदा हुँदै पनि यु मे डाई आउट क्या दैट्स अ भेरी सैड रियालिटी अफ दिस कंट्री है त्यसले गर्दाखेरि चाहिँ सबै छ अहिले बरु 10 दिन अरु आफ्नो रियल काम नगर्नुस् सबजना पैसा उडाउन जानुहोस् के सर आई हैव एउटा क्वेशन ओके गो हेड प्लीज सर मेरो क्वेशन चाहिँ जस्तो हामी अब आफै फाउन्डर पनि हुन्छ प्लस हामीले अब एउटा सर्टेन लिमिटेड इन्भेस्टमेन्ट गरेर हुन्छौं अनि हायर गर्दाखेरि अथवा जस्तो आफै पनि एउटा कोही अब फाउन्डरै भए पनि एउटा सर्टेन मन्थ स्यालेरी अथवा इन्सेन्टिभ लिएर काम गर्नुपर्यो सो त्यो चाहिँ के बेसिसमा राख्ने किनभने फाउन्डर बीच अथवा कोफाउन्डर बीच पनि त सबै क्यापेबिलिटी त्यही हुँदैन कोही सेल्समा राम्रो हुन सक्छ कोही एडमिनिस्ट्रेसनमा राम्रो हुन सक्छ भन्नु न सबैको एउटा पे स्केल एउटै रेन्जको हुँदैन नि त सो त्यो चाहिँ कुन आधारमा गर्न सकिन्छ स्यालेरीको कुराहरू अनि जस्तो अब काम गर्दै जाँदाखेरि त एउटा मिनिमम स्यालेरीले त पुग्दैन सो इन्सेन्टिभहरू दिँदाखेरि चाहिँ कस्तो ट्रिकहरू युज गर्दा हुन्छ जस्तो इन्डिभिजुअल हुन्छ अनि एज अ ग्रुप इन्सेन्टिभ दिँदा स्यालेरी र इन्सेन्टिभको चाहिँ अलिकति भनिदिनु भयो भने अलिकति राम्रो हुन्छ यो पनि अलिकति ट्रिकी नै छ नेपालमा हैन अब पहिला विदेशको एक्जाम्पल दिन्छु हैन त्यसपछि नाल कम्प्लिट नेपाल हुन्छ विदेशमा चाहिँ एउटा विदेश भन्नाले युजले अमेरिका हुन्छ त्यस्तो कुरामा चाहिँ हैन सो के चलन रहेछ भने फाउन्डर्स नोट भन्ने रहेछ के फाउन्डर्स नोट भनेको कसरी हामी 4 जना फाउन्डर्स भयौं अहिले हामीलाई स्यालेरी दिने पैसा छैन किन हामी भर्खरै आफ्नै पैसा हालेर सुरु गरेका छौं तर वी अग्री अन पेपर के हामी चाहिँ वी शुड बी पेड दिस मच भनेर हामी अग्री गर्छौं फाउन्डर्स नोट भनेर र मानौ चाहिँ हामीले चाहिँ लेट्स से ₹100 दिने हरेक महिना भनेर अग्री गरेन हैन तर हामीले लिने चाहिँ अहिले क्याश लिने चाहिँ 15 रुपैयाँ होला के भने 85 हामीले ल्याछेर नि right? 15 रुपया ले हाम्रो बेसिक दरबार चल्छ भन्नु न अहिले उदाहरणको लागि भनेर right? तर हाम्रो अग्रीमेन्ट त्यो छ र हामी 16 17 18 महिनामा अर्को फन्ड रेज गर्छौं नि त्यो फन्ड रेजमा इन्भेस्टरलाई के भन्छ भने लुक सुरुदेखि हाम्रो यो अग्रीमेन्ट छ फाउन्डर्स नोट भन्ने छ हामीले यसरी अग्री गरेका छौं अब तिमीले दिएको पैसाबाट हामीले यो पैसा पनि लिन्छौं भनेर चाहिँ त्यो गर्दाखेरि मोस्ट इन्भेस्टरहरुले त्यो मान्दै रहेछन् भन्न खोजेको किनभने इनरो नै भएन भने त चल्दैन नि के पनि राइट उले बरु 85 नलिउ 60 लिउ भन्ला उले 65 लिउ भन्ला नेगोशिएट गर्ला तर उले के भन्दैन भने 15 मै काम गरे तिमी अझै पनि 15 मै काम गर किन मतलबै भएन त्यो त हैन सो त्यो अन्डरस्ट्यान्डिङ चाहिँ अरु देशमा आइसकेको छ के एक्चुअली फाउन्डर्स नोट भनेर नि त्यो चाहिँ तपाईको लिगली एउटा चाहिँ डकुमेन्ट हुनु पर्यो के त्यहाँ हैन सो यु अल नो कि अहिले 15 रुपैयाँ लिएता पनि हाम्रो एक्चुअल भ्यालु 100 हो हैन 85 हामीले लिएको छैन तर उले इन्भेस्ट गरेपछि उसले नेगोशिएट गर्न सकिन्छ नि हामीले त लुक सुरुदेखि नै स्वेट इक्विटी भनेर गरिरा छ हैन यसरी हुँदैन भनेर देन यु क्यान बी पेड के बेसिकली त्यसपछि तपाईलाई पनि त्यो स्ट्रेस हुँदैन नेपालमा त्यो चलन छैन हैन नेपालमा त्यस्तो चलन नभएको हुनाले डेन्जरस यहाँ के छ भने users have to sit down and talk to your co-founders how are we going to be get paid अहिले 18 महिनामा कसले बढी काम गर्यो इन्सेन्टिभ बोनस भन्ने तिर नजाऊ भनेर भन्नु पर्यो हुन्छ कि 18 महिनामा इट्स टु अर्ली टु से अल दैट भन्नु खोज्दैन बुझ्नु भएको कुरा अहिले चाहिँ वी ऑल वर्क आउट भेरी हार्ड अब हामी एकअर्कालाई अनेस्ट भएर हामी लाई गर्दैनौ चीट गर्दैनौ भन्ने तालले नै गर्नुपर्ने हुन्छ हैन अहिले नै डोन्ट यु टु स्मल टु बी पेइङ बोनसेस एन्ड इन्सेन्टिभ्स भन्नु खोज्दैन डोन्ट गेट इन्टु द ट्र्याप भन्नु खोज्दैन के बोनस र इन्सेन्टिभ म के भन्छु भने अर्काको पैसामा गर्नुस् के हाम्रो पैसा नगर्नुस् के बेसिकली तर भन्नाले तपाईको सबैको ध्येय के हुन्छ भने एउटा लेभलसम्म पुराउ प्रोडक्ट छ टिम छ कस्टमर छ हैन केही छैन अब यसलाई लेभरेज गरेर पैसा ल्याऊ इन्भेस्टरको पैसा अनि इन्भेस्टरसँग नेगोशिएट गर्नु लुक अब चाहिँ वी शुड बी पेड दिस मच भनेर भनौ भने भयो भने द्याट्स अ बेटर स्टोरी र अगाडि नि तपाईले त्यो भित्र पैसा गर्नु यु आर जस्ट थ्रोइङ गुड मनी लेफ्ट एन्ड राइट भन्न खोज्या नि एन्ड द्याट्स प्रोबब्ली नट अ गुड आइडिया भन्छु के म चाहिँ अहिले भन्नु I'll stop here go ahead सो मैले भन्न खोजेको चाहिँ अझ हजुरले पनि क्लियर गर्नु भयो तर अझ यो भन्न खोजेको चाहिँ जस्तो देयर आर भनौँ फर इक्जाम्पल देयर आर थ्री गाई हैन उले उनीहरुले पहिल्यै फर इक्जाम्पल एउटाले 50 खाइरहेको थियो एउटाले 20 खाइरहेको थियो एउटाले 15 खाइरहेको थियो भने अब उनीहरु एज अ को फाउन्डर चाहिँ उनीहरु एउटै रोलमा भयो नि त एक्ज्याक्टली सबैजना हाकिम भयो के एक्ज्याक्टली सो उनीहरुले चाहिँ उनीहरु अब कम्पनीमा आउँदा चाहिँ एउटाले 50 खाइरहेछ भने उलाई नि 15 फेरि अर्कोले 20 खाइरहेछ भने उलाई नि 15 सो त्यो कन्ट्राडिक्ट चाहिँ कसरी मिलाउने भनेर त्यो त उनीहरुलाई भन्नु पर्यो उनीहरुलाई के भन्नु पर्यो न आई एग्री नेपालमा के जस्तो भन्नु न जस्तो म पहिले शेर्पाको सीईओ हुँदाखेरि मेरो स्यालेरी एक्स थियो होला हैन बेसिकली राइट बनाउनु न हैन अब म आफ्नै सबल पार्टनर सुरु गरेपछि त अब त्यो आई डिडन्ट ह्याभ दैट स्यालेरी हैन मैले त भन्नु भएन नि मैले त पहिले त्यही खाइरहेको कुरा या द ल्यान्डस्केप ह्याज चेन्ज भन्न खोजे क्या सो हामीले के बुझ्नु पर्यो भने पहिला जागिर खाँदाखेरि 50,000 होला मेरो बिकज यु वाज पेइङ मी अब मेरो आफ्नै सुरु गरेपछि त I cannot ask him to pay me again भन्नु खोज्दैन because he is no longer involved with the company हैन मेरो आफ्नो कम्पनी हो नि अब हामीले के राइट साइज के गर्नु पर्यो भन्दाखेरि we are all in the same boat हाम्रो काम चाहिँ के हो भने यो स्टार्टअपलाई एउटा लेभलसम्म पुर्याएर फन्डेबल बनाएर यसको भ्यालुएसन बढाउने हो त्यसको लागि we have to start from where there is not much जीरो चाहिँ नगरौँ हामी कसै पैसा नलिने नगरौँ हैन 10,000 भए पनि लिउँ अहिलेलाई I know this is not our market worth हैन मार्केट वर्थ हामी प्रुभ गर्नुपर्ने हुन्छ भन्ने खालको त्यो अन्डरस्ट्यान्डिङ हुनु पर्यो क्या अब म उसका फुल टाइम जागिर खाँदाखेरि 50,000 खाइरा मान्छे यहाँ त म यसमा आउँछु भने खालको यु आर नट अन्डरस्ट्यान्डिङ द स्टार्टअप गेम भन्न खोजे क्या यो चाहिँ जिरोदेखि सुरु गरे हो क्या देयर इज नो वे टु पुट इट भन्न खोजे नि राइट अब तपाईँले चिया खान उ गर्न पनि घरबाट पैसा माग्नु नपरोस् भनेर मेबी 10,000 दिन सकिन्छ भन्न खोजे नि द्याट्स नट अन्डरस्ट्यान्डिङ त्यही भएर फाउन्डर्स नोट भनेको कस्तो हुँदो रहेछ भने वी अग्री इन प्रिन्सिपल कि हाम्रो वर्थ चाहिँ 10,000 होइन तर हाम्रो वर्ड 100 हो 1 लाख हो भनौँ अहिलेलाई हैन तर अहिलेलाई चाहिँ इन प्रिन्सिपल वी अल अग्री टु पे इच अदर 15 हो हामी सबै मरेर काम गर्छौँ हाम्रो ध्येय भनेकै कम्पनीलाई अर्को लेभलमा लाने हो भन्ने खालको भयो भने त्यो हुन्छ होला तर डोन्ट अस्युम दैट मेरो पास्टमा यति थिए यति भन्दा कममा आउँदैन भन्ने मान्छेहरूलाई डोन्ट पुट देम अन द टिम क्या बिकज स्टार्टअप इज सो अनसर्टेन छ कि यो चाहिँ अब यसमा चाहिँ यो पास्ट इन्कम खासै काम लाग्दैन भन्नु खोज्छ स्पेशली फाउन्डर र को फाउन्डरको लेभलमा हैन तपाईले डेभलपर हायर गर्ने पनि उले भन्ला कि लुक लिफ्रग मैले यति खाइरा छु म आउँदिन भनेर उले भन्ला किनभने उ त एम्प्लोइ हो नि हो त हैन तर फाउन्डर र को फाउन्डर चाहिँ त्यो लग्जरी नै छैन भन्नु खोजेको त्यहाँबाट बिकज योर होल जब इज टु गेट द कम्पनी के रे हायर भ्यालुएसनमा जाने हो नि त्यहाँबाट हैन त्यसको लागि के काम गर्नुपर्छ भनेको रे अर्को लेभलमा गयो भन्नु खोजेको नि पैसा उठाउनु हजुरले भन्नुभयो त्यो एकदम एग्रेसिभ भएर पैसा उठाउनु सरी बट इन सर्भिस सेक्टर बिजनेस लाइक वर्ड अफ माउथले हाम्रो काम चल्ने हो अब दुईटा एउटा सिचुएसन आयो एउटाको लाइक वी आर इन अ कन्स्ट्रक्सन बिजनेस बुवाको घर बनायो बुवाले ओके सब भइसक्यो लास्टको रिटेन्सन अमाउन्ट 5 लाख रुपियाँ बाँकी छ छोरीको घर बनायो छोरीको हस्बेन्ड यति किचकिचे उसँग पैसा उठाउन अब पछि वर्ड अफ माउथ यस्तो फुलाइदियो बुआ को घर बिगाड़ दियो ते भर हमले पैसा उठाई दियो दिएना तेस्तो अब तेस्तो सिचुएसन के गर्ने के ट्याकल गर्ने मिस्टेकलाई सधैँ पनिश गरेर बस्दैन के हैन सो गेट योर मनी अलवेज डु अ गुड जॉब तपाईको पछि रेपुटेसन र क्वालिटी अफ वर्कले तपाईलाई तान्दै लान्छ भन्न खोजे के तर आफ्नो पैसा चाहिँ सकेसम्म नछोड्नुस् भन्छ के मैले भन्छु कुन हिसाबमा भन्छु भन्दाखेरि त्यसमा चाहिँ अब नेपालीहरु एकदमै रुथलेस इन्डियन नै भन्नु पर्ने हुन्छ के यसमा एक्सक्युज माय अलि रेसिस्ट साउन्डिङ थिङ हैन बट माय पोइन्ट इज के भने हामीहरु टु पोलाइट छौं के उले भोलि आउनुस् भन्छ भोलि आउँछु म उले अर्को हप्ता आउनुस् हुँदैन के यु आर रनिङ अ बिजनेस लाइक द्याट भन्नु खोज्दैन यु रियली हैव टु से लुक आई नीड द मनी भनेर यसमा तपाई आफू नरम मान्छे हुनुहुन्छ भनेपछि तपाईले आफ्नो गरम साथीलाई पठाउनु पर्यो के त्यहाँ पैसा लिएर आउनु हुन्छ नि you know what I mean otherwise तपाईहरु यसै त स्टार्टअप यसै त स्मल बिजनेस हैन you guys are not going to survive भन्न खोज्छ के through no fault of your own भने के मेरो भन्छ नि बुझ्दैन कुरा सो त्यसले गर्दाखेरि पैसा उठाउने मामलामा चाहिँ सुरुदेखि नै चराको बन्नुस् है there will be people who won't pay you for a long time अनि तपाईको त्यो एजिङ टेबल मात्र बढ्दै जान्छ it will तपाईको अक्सिजनले जान्छ त्यो कुरामा चाहिँ त्यो हुन्छ भनेर तपाईले लिनुस् हुन नदिनलाई के गर्नु पर्यो भनेर चाहिँ तपाईलाई लाग्नुस् के डोन्ट उले त्यो धेरै गाली गर्छ तिमीले गरेकै भएन यो नै भएन त्यो त कस्तो रेस्टुरेन्टमा गएर ए बिरयानी खाएको मनै परेर पैसा नदिन खोज्या हो के त्यहाँबाट हैन चारजना वेटरले समाजले तेरै हाल्दैन त्यहाँ भन्नु खोज्छ नि सो मेरो पोइन्ट चाहिँ के हो भने इफ यु हैव डन अ गुड जॉब यु क्यान गिव अ डिस्काउन्ट ओके ल तपाईको 5 लाख यु नो व्हाट पे अस 3 लाख गेट सम क्याश भन्नु खोज्छ के once and for all one time la mo discount dinchu हैन let's say I don't know I'm just giving an example 4 लाख दिनुस् 3 लाख दिनुस् तर क्याश लिएर तर डोन्ट ट्राई टु लम्बाउ द्याट भन्नु खोज्छ के इफ यु डु द्याट देन इट्स अ sad thing and नेपालमा चाहिँ सोझो एन्टरप्रेन्योर्स लाई ध्वस्त पार्ने सबैभन्दा सजिलो तरिका पैसा नदिने हुन्छ नि सर यो ठ्याक्क पैसा उठाउने कुरा नै गर्दाखेरि ठ्याक्क मेरो क्वेशन नि दुईटा क्वेशन चाहिँ यहीसँग इन्टरलिङ्क छ हैन लाइक हाम्रो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ सुरुमै लाइक आफ्नो ग्राफिक्सको हाम्रो चाहिँ डिजिटल मार्केटिङ कम्पनी हो हैन सो ग्राफिक्सको कामहरुले गर्दाखेरि चाहिँ हामीले सुरुमै सबैजना मिलेर कोफाउन्डरहरु मिलेर चाहिँ सिस्टममा हामीले इन्भेस्ट गर्यौं हैन सो अलिकति बढी नै इन्भेस्ट गरेछौं सिस्टममा सो लो लेभल क्लाइन्टसँग काम गर्दा चाहिँ के हुन्छ भन्दाखेरि मार्केटको प्राइसिङ चाहिँ एकदमै बिग्रिसकेको छ क्या क्रिएटिभको काम गर्दा चाहिँ पुरै लो नै छ हैन सो त्यो काम गर्दा चाहिँ हाम्रो लाइक एक्सपेन्स नै निस्किरा छैन अनि त्यसपछि चाहिँ अलि इस्ट्याब्लिश लाइक कम्पनीहरुसँग काम गर्न खोज्यौं हैन सो काम गर्न खोज्दाखेरि के भयो भन्दाखेरि लाइक यही पैसाकै कुरा आयो हैन अनि हामीले किचकिच गर्दा गर्दा दुई तीन वटा क्लाइन्टसँग चाहिँ झगडा पनि भइसक्यो लाइक मै गा हो मैसँग चाहिँ झगडा पनि भइसक्यो लाइक तपाईले रुथलेस भन्नुभएको थियो रुथलेस पनि गरे हो हैन सो त्यसले गर्दा चाहिँ लाइक दुई तीनटा क्लाइन्टहरु पनि अलि टाढा नै भयो भनौं न अनि त्यसपछि अरुणले चाहिँ के भनिराछ भन्दाखेरि अहिले चाहिँ मार्केटै डाउन छ हामीसँग नि पैसा छैन अनि तपाईले चाहिँ विश्वासै लाग्दैन भने चेक चाहिँ दिइराछ तर हामीसँग चाहिँ क्याश फ्लो नै छैन अब चाहिँ के गर्ने यस्तो सिचुएसनमा हैन अब देयर इज नो इजी आन्सर यसमा हैन यसमा अनि फेरि अर्को फेरि ल लाइक फेरि म लो लेभलमा गए भने फेरि त्यही आउँछ के हाम्रो आफ्नै एक्सपेन्स नै निस्किरा छैन के गर्ने त अग्री सो एउटा सजेसन के छ भन्दाखेरि चाहिँ तपाईले चाहिँ एक्सपीरियन्सको लागि भनेर सकेसम्म लो लेभल मार्केटमा नजानुस् भन्छु म चाहिँ हैन हैन हाम्रो बानी के छ भने एक्सपीरियन्सलाई हो के सिकिन्छ भनेर That's usually a mistake भन्छु मैले हैन इभन द इन्टेन्सन राम्रो भए तापनि कन्सिक्वेन्सेस राम्रो हुँदैन सकेसम्म राम्रै क्लाइन्ट राम्रै कस्टमर तिर नै तपाईले खोज्नुस् हैन त्यो एउटा सजेसन हो तर लो लेभलमा गएपछि गाह्रो हुन्छ के त्यसपछि बटम फिटिङ भन्छ त्यसलाई बटममा गएर कहिले पनि माथि आइँदैन के त्यहाँबाट अनि मार्केटले पनि भन्नु न तपाईले आफ्नो चाहिँ राम्रो ज्याकेटलाई ठमेलको अथवा रत्नबारको सडकमा एकचोटी बेचेपछि तपाईलाई त्यसरी लेभल हुन्छ भन्न खोज्छ के बुझ्नु हैन त्यसपछि तपाईले कहिले पनि भाटुबाट बेच्न सक्नुहुन्न के त्यहाँबाट बिकज मार्केटले त्यसरी जज गर्दिन्छ भन्न खोज्छ नि सो सुरुमा बेच्नलाई एक्सपीरियन्स भनेर तपाईले ठमेलमा त्यो के रे सडकमा बेच्न थालेपछि त्यो इट्स भेरी इम्पोसिबल अलमोस्ट इम्पोसिबल गेट अप फ्रम देयर भन्न खोज्छ क्या मेरो पोइन्ट हैन सो हाम्रो सर्भिस बिजनेसमा चाहिँ पिपल डिफाइन यु बाई योर क्लाइन्ट्स क्या एक्चुअली रेस्टुरेन्टमा त्यही हुन्छ कस्तो खालको क्लाइन्ट आउँछ भन्ने कुरा आउँछ नि त्यहाँबाट हैन एक्चुअली सो सर्भिस बिजनेसमा फिलिङ भन्ने कुरा त्यही हो क्या त्यसले गर्दाखेरि सकेसम्म तपाई सर्भिस बिजनेसमा हुनुहुन्छ भने ट्राई टु फाइन्ड द बेस्ट पोसिबल क्लाइन्ट द्याट यु क्यान गेट आइडियली हैन सधैँ पोसिबल नहोला पैसा उठाउने कुरामा लुक देयर इज नो सिंगल राइट आन्सर हैन तर म के भन्छु भने अनफोर्चुनेटली मेरो आफूले चाहिँ मेरो देखेको हिसाबले के छ भने मोस्ट नेपाली एन्टरप्रेन्योर्सहरु रिलेटिभली सोझे हुन्छन् केही गर्न खोज्छन् उनीहरुको इन्टेन्सन नराम्रो हुँदैन तर उनीहरुलाई मार्केटले नै च्याप ककराकपा पार्दिन्छ के त्यहाँबाट हुन्छ नि हैन त्यो भ्यागुताले झलिङचा खासताले खाइदिन्छ के अनि धेरै मरेको देखाएको छु के मैले सो त्यसले गर्दा मेरो सजेसन के छ भन्दाखेरि त्यो तपाईहरुलाई हुन्छ भनेर टेक इट एज अ ग्रान्टेड भन्नु खोज्या नि No, उन्हला म के गर्ने भनेर अब आफ्नो आइडियाजहरु शेयर गर्नुस् अलिकति अर्को मान्छेलाई हायर गर्नु पर्ने के तपाईको साथ त्यो त्यो चाहिँ सिरियस प्रब्लम छ के यो यो चाहिँ तपाई हामीले मात्र कुरा गरेर सल्भ हुने वाला छैन यो हैन धेरै ठूलो इश्यू छ के बरु डिस्काउन्ट दिन सकिन्छ 5 लाख दिनु पर्यो मलाई यु नो व्हाट 3 लाख लेट्स कट द डील फिनिश इट आई वोन्ट सी यु अगेन भन्ने जालको पनि गरे हुन्छ भन्न खोजे नि 3 लाख त आएन कम्पनीमा क्याश गर्न खोजे नि राइट हैन तर यसमा चाहिँ तपाईहरु अग्रेसिभली लाग्नु पर्छ अदरवाइज के हुन्छ भने तपाईले बजारमा राख्नु बाँकी चाहिँ 20 लाख रेन्ट तिरेछन 4 महिना देखि स्टाफहरुलाई चिया खुवाउन पाएको छैन भनेपछि त्यो त्यसले झन् इमोशनली ड्यामेजिङ गर्दो रहेछ भन्नु खोजे के त्यहाँबाट हैन त्यो त्यो चाहिँ एकदमै भेरी स्याड सिचुएसन छ यसै त नेपालमा क्यापिटलको शर्टेज छ हैन त्यसले गर्दा अन्डर के रे स्टार्टअपहरु नफस्टाउने कारण चाहिँ उनीहरुले जति मेहनत गरे पनि मार्केट नै त्यस्तो रुथलेस भइदिन्छ भन्दाखेरि चाहिँ अलि विचार गर्नुपर्ने कुरा रहेछ भनेर रिस्कमा चाहिँ आई वान्ट टु फ्ल्याग दर भनेर यहाँ फाइनल क्वेशन या गो हेड हाय आई एम सुशान्त फ्रम सारङ सर्भिसेस वी आर ट्राभल टेक कम्पनी पर्सनल क्वेश्चन sir. Personal question? Oh. Okay. So I have a vision of what I want to sell. The step one, I think I'm seeking customer, product, competition, current state of company. The step one, take figuring out your customers or finding the right fit for a product or competition. First point, basically market pain point के हो भनेर नि हैन त्यो पेन पोइन्टला मेरो पेन किलर सर्भिस अथवा प्रोडक्ट के हुन सक्छ भनेर नि हैन त्यही नै पहिलो भन्छु होला के त्यो भयो भने देन दैट अलाउज यु टु गो इन्टु द प्रोडक्ट स्पेसमा अथवा सर्भिस स्पेसमा हैन मार्केटले त्यो चाहेको हैन रहेछ भने थाहा पाएपछि यु क्यान पिभट टु बी अर सी हैन बेसिकली फर्स्ट ह्याभ दैट फर्स्ट त्यो गर्नलाई वरिपरि टिम आयो टिम र त्यो भएपछि अनि कस्टमरमा जाने हुन्छ नि त्यहाँबाट त्यसपछि यु देन ह्याभ अ ग्रोथ स्टोरीको एलिमेन्ट्सहरु हुन थाल्यो त्यहाँबाट problem solving one, you are adding features to something that is already existing in the market. Yeah. So the feature addition, how do you figure out your customers, this is the possible customer? Ask the customers, you know, if they are buying, ask them why they are buying, you know. Every customer like conversation exchange. So first step would be to having interaction with the customers. Potential customers, you know, what would you like to have or what would you like to have? उले के देखे भन्दाखेरि चाहिँ मान्छेलाई त्यो हुडी पनि मन पर्दैन क्या ज्याकेट मात्र किन्ने हैन दे वान्ट हुडी सो दे कस्टमरले भनेर हुडी पनि बनायो क्या त्यसपछि बाक्लावा भन्ने एउटा टगोमा फेटा जस्तो बन्ने रहेछ त्यो पनि कस्टमरले भने त्यो पनि बनाउन थाल्यो भन्न खोज्यो नि उनीहरुको दिमागमा थिएन के यस्तो कुराहरु उनीहरुको दिमाग के पनि मोटरसाइकलको ज्याकेट बनाउने मात्र थियो नि तर कस्टमरसँग इन्टरेक्सन गर्दा गर्दा उनीहरु पछि के गर्न थाल्यो भने अब जो मोटरसाइकल राइडमा जान्छ नि यहाँदेखि रारासम्म हैन यहाँदेखि के रे इन्डियासम्म जान्छ नि तिनीहरुसँगै जान थाले के उनीहरु पनि एक्ज्याक्टली कस्तो फिल गरौ भनेर हुन्छ नि भन्दाखेरि दे गट सो मच इनसाइट भन्न खोज्या नि हैन भन्दाखेरि त्यो तालको चाहिँ देन प्रोडक्टमा पनि त्यो झल्किन थाले के प्रोडक्ट रेन्ज पनि बढ्यो हैन एक किसिमले भनेर इट टेक्स टाइम भन्न खोज्या तर अलवेज आस्क द कस्टमर के बिकज दे आर द वन्स बाइङ दे नो द प्रब्लम बेटर देन यु डु भन्न खोज्या नि हैन नत्र के हुन जान्छ भने तपाईको बसी हुन्छ बस्नु त के रे नत्र म आँखा देखाउन गए भने डाक्टरलाई चाहिँ आँखा मेरो दुखाइछ भन्यो भने उले आफ्नै चस्मा झिकेर दियो भने म त कस्तो डाक्टर रहेछ भन्दिन मैले कमसेकम म के हेरेकै छैन मेरो भन्ने कुरा आयो नि त्यहाँबाट हैन उले भन्ला कि यो चस्मा मलाई काम लाग्छ तिमीलाई किन काम लाग्दैन भनेर सोध्यो भने त वन सोलुसन फिट्स अल भने जस्तो भयो नि सो कस्टमर्स आर डिफरेन्ट आस्क देम एन्गेज देम इन कन्भर्सेसन अबाउट योर प्रोडक्ट अर सर्भिस हुन्छ नि वाइ आर यु बाइङ दिस बजार भन्दा के फरक छ हामी नजिक भएर तपाईँले किने हो कि यस्तो अल काइन्ड अफ क्वेशन्स भन्नु खोज्छ नि फेरि नेपालीजहरु दे लभ टु कन्भर्स यस्तो कुरामा हुन्छ नि दे गिभ यु लट्स अफ आइडियाज कुरा गरे भने नगरेसम्म गर्दैनन् हैन एभ्रीबडी लभ्स टु गिभ यु लट्स अफ आइडियाज त्यसमा चाहिँ काम लाग्ने 4-5 फिल्टर गर्नुस् युज द्याट होपफुली इट विल वर्क फर यु वेल थ्यांक यू भेरी मच